हामी यहाँ मात्रै हो कि अन्त पनि लाइभ जान्छौँ मात्रै? यहाँ मात्रै हो, पछि रेकर्ड राख्छौँ। कृषि मूलस् जीवनम्। कृषि र कृषि सेरोफेरोमा रहेर कृषि विज्ञ र वैज्ञानिकहरूसँगको साप्ताहिक छलफलको यो 19औँ बसाइमा यहाँहरू सबैलाई स्वागत, नमस्कार। म गोविन्द रिजाल। आज हामी दुई विषयमा प्रस्तुति गर्दैछौँ, दुईटा भिन्न विषय तर दुईटै चाखिला र एकदम महत्त्वपूर्ण विषयहरूमा हामी छलफल गर्नेछौँ। र आजको पहिलो विषय छ यो वायुचार सम्बन्धी हो। वायुचार त हुन त हामीले अगार कोइला भनेरै बुझ्छौँ, तर त्यतिले मात्रै वायुचार भन्ने शब्दलाई न्याय नगर्न सक्छ। नेपालमा उन्नत बाली उत्पादनको लागि अगार वायु कोइलाको अनुसन्धान विषयमा पहिलो प्रस्तुति हुनेछ, र उहाँ हुनुहुन्छ हाम्रो सिनियर साइन्टिस्ट हुनुहुन्छ नार्कबाट, श्री प्रसाद भिस्ता। र उहाँको प्रस्तुतिको आधारमा रहेर पृष्ठपोषण गर्दै हुनुहुन्छ रोशन बाबु ओझा। उहाँ पनि नार्कसँग सम्बन्धित हुनुहुन्छ यही रिसर्च फिल्डमा, र उहाँ अहिले अस्ट्रेलियामा पिएचडी स्कोलरको रूपमा अध्ययनरत हुनुहुन्छ। त्यस्तै डाक्टर चन्द्र रिसाल हुनुहुन्छ, उहाँ नेपाल सरकारमै आबद्ध हुनुहुन्छ र यो विषयमा पनि धेरै अध्ययन गर्नुभएको छ। र यसपछि जोडिने क्रममा हुनुहुन्छ डाक्टर रोशन वज्राचार्य, उहाँ काठमाडौँ युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ। उहाँको पब्लिकेसन लिस्ट एकदम पपुलेटेड छ, लामो छ। र यो विषयपछि, यो यसको संक्षिप्त विषयपछि हामी अर्को उति नै चाखलाग्दो विषय छ, डेटा ड्रिभन मार्केटिङ अर्थात् तथ्याङ्कले गुडाएको बजारीकरण र कृषि क्षेत्र भन्ने छ। हाम्रो मित्र हुनुहुन्छ भाइ राजा पाण्डे छेत्री, उहाँ अहिले अमेरिकाबाट जोडिनु भएको छ, उहाँ मार्केटिङ डेटा एनालिस्ट हुनुहुन्छ। र उहाँको विषयको पृष्ठपोषण गर्दै हुनुहुन्छ डाक्टर वासुदेव काफ्ले, अनि क्यानाडाबाट जोडिनु भएको छ हाम्रो दाई डाक्टर पूर्ण कडेल, उहाँ व्यवसायी पनि हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, उहाँ भेटनरी डक्टर हुनुहुन्छ। र त्यसपछि यही विषयमा पृष्ठपोषण गर्दै हुनुहुन्छ तिलक राज चौलगाई, उहाँ कृषि मन्त्रालयमा उपसचिव हुनुहुन्छ। र यो विषयमा डेटा सम्बन्धी र एग्रिकल्चरको प्लानिङ पोलिसी सम्बन्धी संलग्न हुनुहुन्छ। यही विषयलाई केन्द्रमा रहेर अब हामी अगाडि बढाउँदैछौँ। र श्री प्रसाद भिस्ता सर, हजुरको प्रेजेन्टेसन तयार छ भने म हजुरलाई सेयर गर्ने अनुमति दिन्छु। सर, यो होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भन्छ सर, दिइसकेको छु सर, हजुरलाई पर्मिसन दिइसकेको छु, ट्राई गर्नुहोस् त। अब प्ले गर्नुहोस् त सर, पावर पोइन्ट प्ले गरिदिनुहोस्। ल हुन्छ सर, अब हजुरको लिनु होला, छोटो हजुरको परिचय दिएर त्यसपछि सुरु गर्नु होला, मैले परिचय कम्प्लिट दिन सकेको छुइनँ। यहाँ सबैजनालाई नमस्कार, म श्री प्रसाद विष्ट, म चाहिँ यो राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रमा छु, अहिले चाहिँ नार्कमा घुमलटारमा। म विशेष गरी यो बायोचार सम्बन्धी चाहिँ मैले एउटा ठुलो प्रोजेक्ट संलग्न भएको थिएँ नेपालमा, र हामीले धेरै काम गरेका छौँ, त्यही सेयर गर्न पनि खोजेँ। तर मैले विशेष 15 मिनट भनेकोले मैले धेरै त्यो प्रडक्सनपट्टि धेरै मैले कसरी बनाउने, क्वालिटी के हुन्छ कस्तो हुन्छ त्यसमा धेरै ध्यान दिएको छुइनँ। मैले छोटो बनाएर प्रस्तुत गर्न गइरहेको छु। अलिकति मैले फर्टिलाइजरसँग चाहिँ अहिलेको पत्रिकामा पनि धेरै आएको थियो मल पाइएन भनेर, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ पायाचरसँग रिलेट गराएर मैले प्रस्तुत गर्न गइरहेको छु। मैले सुरुमा यो जति पनि ग्लोबल च्यालेन्जेसहरू छन्, जस्तै फुड सेक्युरिटीको च्यालेन्जेस, वाटर सेक्युरिटी, क्लाइमेट चेन्ज, बायोडाइभर्सिटी प्रोटेक्सन, सबै इनर्जी सस्टेनेबिलिटी, इकोसिस्टम सर्भिस डेलिभरी, यी सबै च्यालेन्जेसहरूलाई चाहिँ हेरेको सेन्ट्रल भनेको चाहिँ सोयल सेक्युरिटी हो। यो सोयल चाहिँ जति राम्रो हुन सक्यो उति फुड सेक्युरिटी पनि हुनसक्छ। अब किनकि माटो मलिलो भयो भने उत्पादन बढ्छ, फुड सेक्युरिटी हुन्छ भन्ने मान्यता हो। त्यसै गरी
वाटर सिक्युरिटी पनि सोइल चाहिँ नेचुरल फिल्टर हो त्यसले गर्दाखेरि जति पनि पानीहरु चाहिँ छ सोइलबाट फिल्टर भएर गएर चाहिँ फेरि तलबाट रिचार्ज भएर आउने हो त्यसले गर्दा यो सोइल राम्रो भयो भने पानीको पनि सिक्युरिटी हुन्छ क्लाइमेट चेन्ज अब कार्बन सिक्वेस्ट्रेसनको त मेजर पार्ट नै सोइल हो त्यसले गर्दाखेरि क्लाइमेट चेन्जमा पनि यसले ठुलो काम गर्छ र बायोडाइभर्सिटी पनि सोइलको बायोडाइभर्सिटीको कुरा गरेँ मैले किनकि धेरै जस्तो जति बाहिर देखेका छन् अरू लिभिङ थिङ्सहरू त्यो त्यो त्योभन्दा बढी चाहिँ माटो मुनि छन् त्यसले गर्दाखेरि यी सबैको चिजहरूलाई चाहिँ को जति पनि प्रब्लम्सहरू आएका छन् सबैको सेन्टर चाहिँ सोइल हो भनेर चाहिँ मैले जान मैले यहाँ जानकारी दिनको चाहिँ त्यसपछि मात्र म यही सोइललाई चाहिँ सोइल सेक्युरिटी भनेको चाहिँ सोइलको आइदर इम्प्रुभमेन्ट ओर मेन्टेनेन्स अफ सोइल हेल्थ भनेर भन्छु जसको चाहिँ फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज बायोलोजिकल प्रोपर्टिजहरूलाई चाहिँ कि मेन्टेन गर्ने या त्यसलाई इम्प्रुभ गर्नेलाई चाहिँ हामीले सोइल सेक्युरिटी भन्छौँ र त्यही विषयलाई सोइललाई सेक्युर कसरी गराउन सकिन्छ भनेर चाहिँ राम्रो बनाउनको लागि सोइल को क्वालिटी इन्हेन्स गर्नको लागि हामीले बायोचारलाई युज गर्ने भन्ने हो र बायोचार भनेको चाहिँ अब जेनरली सबैले बुझिराखेको यो कोइला हो ए अँगार हो अघि सरले पनि भनिसक्नु भएको छ यो कस्तो हो भन्दाखेरि जेनरली यसलाई चाहिँ एउटा यसको बनाउने विधिमा मात्रै फरक छ यसलाई पाइरोलाइसिस भन्छ बनाउने प्रोसेसलाई थर्मल डिकम्पोजिसन हुन्छ यसको जस्तै अर्ग्यानिक जति पनि फिडस्टकहरू छन् बायोमासहरू छ यसलाई चाहिँ हामीले अन्डर पाइरोलाइसिस भनेको अक्सिजन लिमिटेड कन्डिसनमा पाइरोलाइसिस भनेको चाहिँ के हो भने ब्रेकिङ पाइरो भनेको हिट भनेको लाइसिस भनेको ब्रेकडाउन भनेको हो त्यसले गर्दा जति पनि कार्बोनेसियस प्रडक्ट्सहरू छन् यसलाई ब्रेकडाउन गर्दाखेरि हिट दिएर ब्रेकडाउन गर्ने तर इन एब्सेन्स अफ अक्सिजन अर इन लिमिटेड कन्डिसन लिमिटेड सप्लाई अक्सिजन चाहिँ एकदमै कम हुनुपर्छ भन्ने हो र यो बायोचार चाहिँ कस्तो हुन्छ भने बायोचार एकदमै अब यसमा चाहिँ धेरै जस्तो यसको मेन यसको मेजर क्यारेक्टरिस्टिक भनेको पोरोसिटी हो यसले यो एकदम पोरस हुन्छ यसको जति पनि प्रोपर्टिजहरूमा जति पनि यसको पोर्सहरू छ यसले चाहिँ यसको एक केजी बायोचार छ भने 600 times चाहिँ यसले 600% चाहिँ यसले वाटर होल्ड गर्न सक्छ त्यसले गर्दा यसलाई ड्राइल्यान्ड कन्डिसनमा पनि एकदम राम्रो हुन्छ न्युट्रियन्ट्सहरू पनि लोसेस हुँदैनन् यसले समारेर राख्छ किन युज गर्ने त बायोचार भनेर भन्न खोजेँ मैले अब यसमा चाहिँ कार्बन कन्टेन्ट एकदम हाई हुन्छ अब हाम्रो एडिएसले पनि के भन्छ भन्दा अर्ग्यानिक मेटर चाहिँ 4% पुर्याउनुपर्छ भन्ने खालको छ कार्बन कन्टेन्ट यसमा धेरै हुन्छ किनकि कार्बनहरू ब्रेकडाउन यो हिट गरेको मात्रै हुन्छ अनि यसको नेचर पोरस हुन्छ जसले गर्दा चाहिँ पानीहरू चाहिँ सुक्खा ठाउँमा पनि पानी रिटेन्सन धेरै लामो समयसम्म हुन्छ न्युट्रियन्ट्सहरू पनि हतपत लिस भएर जाँदैन यसले होल्ड गरेर राखिदिन्छ सोइल माइक्रोब्सहरू पनि यो भएकोले गर्दाखेरि एउटा चिस्यान पनि हुने भयो र कार्बोनेसियस कार्बन त उसको सोर्स अफ फुड हो माइक्रोब्सहरूको त्यसले गर्दाखेरि सोइल माइक्रो अर्ग्यानिजम्सहरूको हेरो चाहिँ धेरै उनीहरूको पपुलेसन एज वेल एज डाइभर्सिटी चाहिँ इन्क्रिज भएर जान्छ यसको अब हामीले सानो यसलाई पिसेर ग्राइन्ड गरेर युज गर्छौँ त्यसले गर्दा यसको सर्फेस एरिया एकदमै हाई हुन्छ धेरै हुन्छ र जति पनि एब्जर्ब गर्ने क्यापासिटी हुन्छ यसको धेरै हुन्छ राम्रो हुन्छ र यसको एक्सचेन्ज क्यापासिटी जुन हामीले मलहरू हाल्दाखेरि यसको मलको फर्टिलाइजर रिटेन्सन क्यापासिटी र रनअफ हुने पनि लस जसरी लिच भएर जान्छन् रनअफ भएर जान्छ यसले एकदमै कन्ट्रोल गरिदिन्छ चेक गर्छ र यसको क्यापासिटी क्याटायन एक्सचेन्ज गर्ने क्यापासिटी पनि एकदमै हाई हुन्छ र यो बायोचार जति भयो यो चाहिँ माइक्रोब्सहरू उति बढ्छन् भन्ने हो मैले अर्को कुरा के भन्न चाहेँ भने बायोचार चाहिँ फर्टिलाइजरको अल्टरनेटिभ होइन कति कतिको जानकारीमा कस्तो हुन्छ भने फर्टिलाइजर चाहिँ बायोचार भनेको चाहिँ फर्टिलाइजरको सब्स्टिट्युटमा पनि युज गर्न सकिन्छ है भन्ने खालको कुराहरू सुनिन्छन् त्यस्तो होइन यो चाहिँ बायोचार भनेको चाहिँ फर्टिलाइजरको अल्टरनेटिभ होइन किनभने यहाँ मैले एउटा यो देखाउँदैछु यो यतापट्टिको चाहिँ कन्ट्रोल हो केही पनि नहालेको जसमा चाहिँ यो टमेटो मस्टार्ड ग्रो गरिएको छ यतापट्टि यो माथिको चाहिँ बायोचार हालेको हो विथ ओन्ली बायोचार तलको चाहिँ बायोचार चाहिँ कम्पोस्टसँग मिक्स गरेर राखेको हो यहाँ हेर्दाखेरि जति राइट साइड गयो उति यिनीहरूको पर्सेन्टेज अफ बायोचार चाहिँ इन्क्रिज भएको छ अब यहाँ माथिको यसले के देखाउँछ भन्दाखेरि यो 47 days मस्टार्ड हो यो जति माथि जति बढी बायोचार हालिएको छ त्यो ठाउँमा प्लान्ट ग्रोथहरू कम भएको छ यसको अर्थ के हो भने बायोचारले चाहिँ
मल होइन है भन्नुको कारण चाहिँ यो हो, किनकि मल हुन्थ्यो भने धेर हाल्दाखेरि अझ माथि हुन्थ्यो, यसले चाहिँ न्युट्रियन्ट्सहरू होल्ड गरेर राख्छ। केही कथम एकदमै लो फर्टाइल भएको सोइल रहेछ भने यसले झन् अप्ठ्यारो पार्न सक्छ। तपाईँको तलको यो ग्राफमा यो यसमा चाहिँ तलको यसमा चाहिँ कम्पोस्टेड बायोचार हो, त्यसले गर्दा कम्पोस्टसँग मिक्स गरेर राखेको, यसमा चाहिँ इन्क्रिज जति बायोचारको क्वान्टिटी इन्क्रिज गर्दै गइएको छ पर्सेन्टेज, उति चाहिँ प्लान्टको ग्रोथहरू राम्रो भएको छ। त्यसले गर्दा यसले के बुझाउँछ भन्दाखेरि बायोचार मात्रै राखियो भने चाहिँ यो घातक हुनसक्छ, त्यसले गर्दाखेरि यो न्युट्रियन्ट्ससँग चाहिँ मिलाएर मात्रै राख्नुपर्छ भन्ने चाहिँ यसले बुझाउँछ। हामीले त्यसै गरी नाकले 244 फिल्ड ट्रायल्सहरू हामीले गरेका छौँ र 22 क्रप्समा धेरै, यो मैले यहाँ देखाएँ यो ग्राफ यो म्यापमा, यहाँ चाहिँ इलामदेखि लिएर यहीँ काठमाडौँ कति फिल्ड ट्रायल्सहरू चाहिँ लगभग 244 फिल्ड ट्रायल्स गऱ्यौँ। तर हामीले यसमा ल्याब ट्रायल ल्याबभित्र पनि गरिएका छन् कतिवटा, चाहिँ यसको अर्थमसँगको माइक्रोबेल एक्टिभिटीहरू कस्तो हुन्छ, कुनमा चाहिँ माइक्रोब्सहरूको इन्क्रिज हुँदो रहेछ, त्यसपछि यसको न्युट्रियन्ट्सहरू कतिको रिटेन हुँदो रहेछ भन्ने कुराहरू ल्याब एक्सपेरिमेन्टहरू पनि गरेका छौँ र ग्लास हाउस एक्सपेरिमेन्टहरू पनि गरेका छौँ। नेपाल त पुरानै आएछ नि सर। हजुर सर, नेपाल त पुरानै देखिएछ नक्सा। ए न, यो पुरानै हो, पुरानै हो, यो नयाँ बनाएको छैन यसमा। अनि हामीले यसरी गरेका थियौँ, यो मैले त्यही कहाँ कहाँ गऱ्यौँ भन्ने हो, लगभग हाम्रो कुमलडारमा गरियो, दोलखामा, परवानीपुरमा, त्यसपछि जितपुरमा, यहाँ एउटा पाँच खालमा पनि गरेका थियौँ, जिन्जरमा, डिफ्रेन्ट क्रप्सहरूमा 22 क्रप्समा गरेका थियौँ। यो मैले त्यही भन्न खोजेँ, मैले यी 244 ट्रायल्सको मैले सबै म यहाँ यो गर्दिनँ, मैले भन्दिनँ यहाँ कति कति इन्क्रिज भयो भनेर, तर जेनरली इन जेनरल हामीले के पायौँ भन्दाखेरि, म यहाँ एकैचोटि यो एउटा देखाउँछु, बायोचार मात्रै युज गरेको जुन अरू नाइट्रोजन अथवा एनपिके फर्टिलाइजर्सहरू युज गर्दाखेरिको यहाँ डिफ्रेन्ट क्रप्सहरू छन्। यसले के देखाउँछ भन्दाखेरि, बायोचार थप्दाखेरि न्युट्रियन्ट्ससँग थपेर हाल्दाखेरि बायोचार थप्दाखेरिको इन्क्रिमेन्ट इन यिल्ड धेरै माथि छ, धेरै माथि छ। जस्तै गोलभेडा काभ्रेमा गरेको, खोर्सानी बन्दीपुरमा गरेको पनि अब पर हेक्टरको हिसाबमा हामीले क्यालकुलेट गरेका छौँ, यो त अब सानो प्लोटमा गरेका थियौँ र पनि हेक्टर बेसिसमा क्यालकुलेट गरेका छौँ। यहाँ मैले एउटा यसको यिनीहरू सबैको चाहिँ फाइन्डिङ्स कसरी निकाल्यो भन्दाखेरि, ककसमा कति कति इन्क्रिमेन्ट भयो भनेर, यी तलका राइस, बार्ली, मलबेरी, जिन्जर यिनीहरूमा चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छैनन्, त्यसले गर्दाखेरि लगभग उयो भनेर भन्छौँ हामीले, किनभने बार्लीले पनि त्यति साह्रो यो न्युट्रियन्ट रेस्पोन्सिभ जस्तो देखिएन यो क्रप। जिन्जरमा अर्को के देख्यो भने अलिकति राइजम रोट त्यो चिस्यान भएकोले गर्दाखेरि राइजम रोट पनि बढी एकचोटि इरिगेट गरिसकेपछि अथवा एकचोटि पानी परिसकेपछि लामो समयसम्म चिस्यान रहेर त्यसले राइजम रोटलाई अलिकति बढाउने खालको जस्तो देखियो। राइसमा चाहिँ अब फ्लडेड कन्डिसनमा, सबमर्स कन्डिसनमा भएकोले गर्दाखेरि बायोचार हालिसकेपछि सबै माथि एकदमै तर्दो रहेछ, माथि भनौँ फ्लोटिङ भएर बसेकाले यसको इफेक्टिभ त्यति देखिएन यसलाई। तर अरू यी क्रप्सहरू टोमेटो, पोटेटो, मेज, बिन्स, ओनियन्स, गार्लिक, बनाना, कफी, सिनामम, कार्डमम यिनीहरूमा चाहिँ के देख्यो भन्दा 20% एन्ड एभब चाहिँ यिनीहरूको देखिएको छ यिल इन्क्रिमेन्ट। त्यसै गरी जुन जुन चाहिँ रोपिन्छ एउटा ठ्याक्क खाल्टोमा, त्यस्तो खालकोलाई चाहिँ पम्पकिन, कुकुम्बर, कुकुरबेटिसी फेमिलीहरूका, केबेज, चिल्ली, यिनीहरूलाई चाहिँ कस्तो देखियो भन्दाखेरि यिनीहरूको चाहिँ लगभग 80% फर्सीमा त 300% देखिएको छ, तर पनि इन जेनरल हेर्दाखेरि 80% एन्ड एभब चाहिँ यिनीहरूको यिल्ड इन्क्रिमेन्ट देखिएको छ। त्यसै गरी हामीले जति पनि काम गऱ्यौँ, 22 क्रपमा गर्दाखेरि 18 क्रपले चाहिँ राम्रो रेस्पोन्स देखाएको छ, एभब 20%देखि लिएर तपाईँको 300%सम्म गएका छन्। यसले हामीलाई चाहिँ के दिन्छ भन्दाखेरि, हामीले त्यसै गरी सोइलको प्रोपर्टिज पनि हामीले हेऱ्यौँ। अब यो चाहिँ जेनरली यो यहाँ पोर्ट ग्रिन हाउस एक्सपेरिमेन्ट हो, त्यसमा चाहिँ हामीले डिफ्रेन्ट डोजमा पनि काम गरेका थियौँ, कति डोज चाहिँ सबभन्दा एप्रोप्रिएट हुनसक्छ। यो चाहिँ खुमलटार कन्डिसनको माटोमा हो, यसले के देखायो भन्दा सोइल पिएच चाहिँ जति टन पर हेक्टरको दरले हामी बढाउँदै गयौँ बायोचार, उति चाहिँ सोइल पिएच इन्क्रिज भएको देखिन्छ, किनकि बायोचारको पिएच भनेको 10.7 हाराहारीमा हामीले पाएका थियौँ। त्यसले गर्दाखेरि यसले यो चाहिँ एसिडिक सोइल कन्डिसनमा पनि यसले राम्रो काम गर्ने चाहिँ देखिएको छ। अर्को अर्ग्यानिक कार्बन त यहाँको माटोमा अलिकति बढी नै थियो, तर 3.8 थियो, र पनि जति हामीले हाल्दै गयौँ यसले 5 फिल्डमा जस्तै 7% भएको चाहिँ हामीले पाएका छौँ।
इन्क्रिज भएर गएको छ। अब हामीले के पायौँ भन्दाखेरि यसमा हामीले यसो हेर्दाखेरि बायाचारले चाहिँ एसिड सोइल एकदमै राम्रो काम गरिरहेको, यसै गरी सेन्डी सोइलमा पनि यसले वाटर होल्ड गर्ने भएकोले एकदमै राम्रोसँगले चाहिँ सेन्डी सोइलमा आज पानी हाल्यो भोलि सुक्खा हुन्थ्यो हुने त्यसमा यसले होल्ड गरेर बस्ने सेन्डी सोइलको लागि पनि सबभन्दा राम्रो बगर खेती हामीले जसरी गरिराखेका छौँ त्यसको लागि सबभन्दा यो चाहिँ गुण भएर आउन सक्छ। त्यसपछि वाटर लक समर कन्डिसन देखिएन र सबै म्याक्सिमम् क्रस भेजिटेबल्सहरूमा चाहिँ यो एकदमै इफेक्टिभ भएको चाहिँ पाइएको छ। अर्को चाहिँ के छ भने युरिन चार्ज हामीले जति पनि गर्दाखेरि हामीले हाम्रो सोच चाहिँ के थियो भन्दाखेरि खेर गरिरहेको चिजहरूलाई जस्तै युरिन केटल युरिन अथवा ह्युमेन युरिन पनि इभन त्यो पनि स्कुल चिल्ड्रेनहरूको तिनीहरूमा पनि अलिकति काम गऱ्यौँ। त्यसले गर्दाखेरि के देख्यो भन्दाखेरि युरिनलाई चार्ज गर्ने भन्नाले युरिन जब बायाचार बनाएर ग्राइन्ड गरिसकिन्छ त्यसलाई त्यसमा चाहिँ युरिन चाहिँ मिक्स गरेर हाल्दाखेरि चाहिँ यो अर्ग्यानिक फार्मिङको लागि चाहिँ अर्ग्यानिक फार्मरहरूको लागि चाहिँ यो एकदमै राम्रो हुने देखेको छ किनकि त्यसमा भएको न्युट्रियन्ट्सहरू चाहिँ अहिले म अलिकति त्यसमा बढी मेरो फोकस पनि रहन्छ आजको। र यस्तो कन्डिसनमा अहिले जस्तै लकडाउन भएको छ हामीसँग फर्टिलाइजरको सोर्टेजहरू भइरहेको छ, यस्तो फर्टिलाइजर सोर्टेज स्ट्रेस कन्डिसनमा चाहिँ एभाइलेबिलिटीको स्ट्रेस भएको कन्डिसनमा चाहिँ यसले एकदमै राम्रो काम गर्ने हामीले देखेका छौँ। र यसमा के देखेको छ भने बायाचार बनाउन पनि हाम्रो नेपालको लागि चाहिँ त्यस्तो रो मेटेरियलको साह्रै गाह्रो खालको देखेको छैन, बनाउन र ह्यान्डलिङको लागि पनि यो सजिलो उपायहरू छन् यसमा, किनकि बायाचार बनाउनको लागि धेरै रिटोर्टहरू भट्टीहरू छन् तर हामीले किसानहरूको लागि अघि मैले एक दुईवटा फोटो देखाएँ होला खाल्टो बनाएरै बनाउने खालको प्रविधिहरू चाहिँ हामीले उहाँहरूलाई सिकाएका छौँ र त्यसरी गर्दा चाहिँ यो किनकि त्यो रिटोर्ट भनेको सर्टेन टाइपको कस्ट पनि पर्ने भएकोले गर्दा फार्मर्सले बियर गर्न नसक्ला, खाल्टो खनेर उसलाई कत्रो उसको रो मेटेरियलहरू हुन्छ कतिको ऊ सक्छ उसकामा हुने चिजहरूलाई उसले बनाउनको लागि खाल्टो बनाएर चाहिँ बनाउने प्रविधिहरू हामीले डेभलप गरेका छौँ, त्यसले गर्दाखेरि यो इजी छ बनाउन पनि। त्यसपछि अहिले यो जस्तै बायाचार बेस्ड अर्ग्यानिक फर्टिलाइजर कम्पनीहरू खडा गर्न अथवा अर्ग्यानिक फर्टिलाइजर डेभलप गर्न पनि एकदमै यसको राम्रो स्कोप देखिएको छ। अब मैले यो यही यसलाई मैले एउटा किनकि हामीले विशेष गरी केटल युरिनलाई चाहिँ रिचार्ज गर्ने कुरा गरेँ, केटल युरिन चाहिँ युरिनलाई चाहिँ कसरी हुन्छ होल्ड गर्ने कुरा गरेँ, एउटा गाईबाट एकचोटि पिसाब फेर्दाखेरि छवटा प्लान्ट्सलाई पुग्दछ एकचोटिले, त्यतिलाई फर्टिलाइजर सफिसियन्ट हुने हिसाबको देखिँदो रहेछ किनकि एउटा गाईले एक दिनमा 9 चोटि अन एन एभरेज 2-20 छ तर एभरेज 9 चोटि चाहिँ सबैले 9 चोटि चाहिँ पिसाब फेर्दो रहेछ, त्यसमा चाहिँ एकचोटि फेर्दाखेरि 1.5 लिटर जति हुँदो रहेछ, टोटल चाहिँ 13.2 लिटर हुँदो रहेछ एभरेजमा। अब त्यसमा पनि गाईको त भयो भैँसीहरूको अझै इन्क्रिज हुन्छ, हामीले मैले चाहिँ यसमा सबैलाई गाई भैँसीलाई एकै ठाउँमा मिसाएर मैले क्यालकुलेसन पनि गरेको छु, त्यसमा के देखिँदो रहेछ भने एकचोटि पिसाब फेर्दाखेरि 15 ग्राम नाइट्रोजन 5 ग्राम फोस्फरस P2O5 र 20 ग्राम K2O र ओलिगो एलिमेन्ट्स भनेको धेरैवटा यो चाहिँ यो एउटा अर्को चाहिँ यो के भने कसरी ब्लेन्ड गर्ने भनेर भन्न खोजेँ मैले, यीहरू चाहिँ त्यसमा भएका मेटाबोलाइट्सहरू हुन् केटल युरिनमा के मेटाबोलाइट्स हुन्छ भनेर लगभग 4000 मेटाबोलाइट्सहरू चाहिँ देखिँदो रहेछ। अब मैले यहाँ अर्को के गरेँ भने एउटा काउमा कति चाहिँ एक वर्षमा कति हुँदो रहेछ भनेर हिसाब गरेको, लगभग एउटा गाउँको चाहिँ 4818 लिटर चाहिँ एक वर्षमा हुँदो रहेछ, अब 4800 लिटरले चाहिँ कति हुँदो रहेछ 45 केजी नाइट्रोजन विच इज इक्विभलेन्ट टु तपाईँको लगभग 96 केजी युरिया, भनेपछि एउटा गाईले एक वर्षभरिमा दुई बोरा युरिया दिँदो रहेछ। त्यो चाहिँ मैले यहाँ कसरी क्यालकुलेट गरेँ भने काउ हाम्रो नेपालको अहिलेको कृषि डायरी अनुसारले 75-76 काउको केटलको सङ्ख्या काउको भनौँ, गाईको सङ्ख्या चाहिँ 7,95,000 यति छ, बफेलोको 13,72,000 छ, टोटल चाहिँ हाम्रो कति हुँदो रहेछ 21,68,000 हुँदो रहेछ। र 100 केजी किनकि मैले हिसाब गर्दा यो 48 यति दिन्छ भनेपछि यसले 44 45 केजी दिन्छ अथवा तपाईँको 96.5 केजी दिन्छ भनेपछि यसलाई चाहिँ यो 48 100 केजीको हिसाबले गर्दा पनि हाम्रो चाहिँ कति हुँदो रहेछ भन्दाखेरि
21 लाख टन चाहिँ युरिया बराबर चाहिँ हुँदो रहेछ जुन चाहिँ अहिले हामीले नेपालमा इम्पोर्ट गरिराखेको 75 76 मा 21,05,733 टन चाहिँ हामीले इम्पोर्ट गरेका छौँ भने यो युरिया ब्लेन्डेड फर्टिलाइजर चाहिँ जुन हामीले यसरी बायोचारसँग मिक्स गरेर गऱ्यौँ भने 21,07,000 हुन्छ जुन चाहिँ इम्पोर्ट एउटा पनि गर्नु पर्दैन भन्ने चाहिँ यो एउटा यो भनौँ न क्यालकुलेसन गरेर निकालेको हो मैले यसरी निकाल्दाखेरि के देख्छु भन्दाखेरि अब हामीले चाहिँ अहिले अहिले जस्तै लकडाउनको बेला छ फर्टिलाइजर सर्टेज हिजोको पत्रिकामा पनि किसानले हाल्न पाइनँ भनेर छ अगाडि पनि त्यस्तै जहिले पनि हामीले फर्टिलाइजर इम्पोर्ट गर्दाखेरि हाम्रो पैसाले पनि एउटा त फर्टिलाइजर सर्टेजको एउटा कुरा भयो अर्को चाहिँ सब्सिडाइज गरिएको छ सब्सिडाइज गर्दा गर्दा पनि उसले किसानले पाउने भनेको लगभग एउटा गाई पाल्यो एउटा किसानले भने एउटा गाईले कति कति जति दिँदो रहेछ कति हुँदो रहेछ उसको भन्ने एउटा यहाँ क्यालकुलेसन देख्यो यसमा 60 केजी एमओपी पनि उसले सँगसँगै यहाँ किनकि मैले नाइट्रोजनको मात्रै हिसाब गरिदिएको छु यसमा यो यो मैले 2 बोरा चाहिँ एउटा गाईले 1 वर्षभरिमा दिन्छ भन्ने यो मैले के देखेँ भने यसमा बायोचारको अपर्च्युनिटिजहरू चाहिँ एकदमै बायोचार युज गरियो बायोचारलाई हामीले प्रमोट गर्न सक्यौँ भने धेरै राम्रो देखिन्छ अपर्च्युनिटिजहरू देखिएको छ तर कन्सिस्टेन्स पनि उत्तिकै छैन अपर्च्युनिटिज के छ भन्दा एभाइलेबल रो मेटेरियल चाहिँ हामीसँग प्रशस्त मात्रामा छ तर के छ भन्दाखेरि यसको कन्सिस्टेन्स चाहिँ अब त्यो जङ्गलमा होला अथवा छेउछाउमा होला त्यसको लागि लेबरहरू चाहिँ सर्टेज नेपालमा उत्तिकै छ अनि त्यहाँबाट रेसिड्युसहरू क्रप रेसिड्युसहरू जुन पनि एग्रिकल्चर रेसिड्युसहरू छन् यिनीहरूलाई चाहिँ एनिमल्सको लागि फिडमा युज हुन सक् हुने गरेको छ अर्को अपर्च्युनिटी भनेको इजी एन्ड एडप्टेबल टेक्नोलोजी छ हामीले यो सजिलो खालको फार्मर्सलाई हुने खालको हिसाबले बनाएका छौँ तर के गर्नु यसको यो गरे पनि ट्रेन मेन पावर चाहिँ बायोचार कसरी बनाउने त भन्ने चाहिँ ट्रेन मेन पावर अलिकति कमी नै छ देखेका छौँ अर्को राम्रो अपर्च्युनिटी भनेको इन्टरनेसनल मार्केट कार्बन क्रेडिट्सको इन्टरनेसनल मार्केट चाहिँ एकदम राम्रो छ अब किनभने हामीले त्यो पनि एउटा देखाउनु पर्ने स्थिति आउँछ किनकि कार्बन हामीले सिक्वेस्टर गऱ्यौँ भने कति कार्बन सिक्वेस्टर गर्दा कति पैसा पाइँदो रहेछ भनेर त्यो फार्मरलाई एउटा बेनिफिट्स देखाएपछि एउटा एट्र्याक्सनको पोइन्ट पनि हुन्छ तर हाम्रो यसमा चाहिँ के छ भने यसको कन्सेप्ट चाहिँ पोलिसी चाहिँ यसलाई उता वनतिर चाहिँ छ कार्बन क्रेडिट्सको एग्रिकल्चरमा चाहिँ छैन त्यसले गर्दाखेरि बायर्सहरूको वन भनेर लिङ्केज एग्रिकल्चरमा चाहिँ एकदमै छैन अर्को हाम्रो अपर्च्युनिटी भनेको पोलिसीले पनि सपोर्ट गरेको छ हाम्रो एडिएसले पनि 4% अर्ग्यानिक कार्बन बढाउनु पर्छ भन्ने छ भगाएर सुधार कार्यक्रमहरू पनि विभागतिरबाट चलिराखेका हुन् तर अब यो बायोचार सँगसँगै स्पेसिफिक पोलिसी चाहिँ बायोचारलाई चाहिँ यसलाई सँगसँगै लानुपर्छ भन्ने खालको चाहिँ पोलिसी चाहिँ हामीसँग एउटा देखिँदैन अर्को राम्रो अपर्च्युनिटी भनेको अघि पनि भने अर्ग्यानिक फर्टिलाइजर चाहिँ यो प्लान गरेर बनाउने खालको चाहिँ एउटा राम्रो अपर्च्युनिटी देखिएको छ अर्को के छ भन्दाखेरि गभर्मेन्ट सपोर्ट चाहिँ अब पहिला चाहिँ एकदमै राम्रो थियो अब अहिले चाहिँ कि अनुदानहरू प्राङ्गारिक मलहरूमा अर्ग्यानिक फर्टिलाइजर कम्पनीज पनि एकदमै धेरै जुन पनि अर्ग्यानिक फर्टिलाइजर कम्पनी मात्रै खोल्नेहरू मान्छेहरू धेरै भयो यसमा फेरि धेरै चिटर्सहरू पनि छन् कति चाहिँ के छ भन्दाखेरि मैले चाहिँ राम्रो निकालेँ भन्यो के गर्यो अर्को अरू अरू चिजहरू मिक्स गरेर त्यस्तो खालको चाहिँ कन्सर्न्सहरू देखेका छन् यसमा अब मैले ओन्ली 15 मिनट्स भनेर मैले यतिमै मैले सक्न खोजेँ अब के देखेँ भन्दा बायोचार चाहिँ कन्क्लुजनमा एकदमै राम्रो देखेका छन् धेरैवटा क्रप्सहरूमा त्यसले गर्दाखेरि यसलाई हामीले एज अ सोयल एमेन्डमेन्टमा युज गर्नुपर्छ र यसलाई 30 टन पर हेक्टरसम्म मात्रै युज गर्ने त्यहाँभन्दा बढी गर्नु जरुरी छैन 50 टन हुँदाखेरि यिल्डहरू डिक्रिज भएको पनि हामीले पाएका छौँ किनकि अघि मैले भने न्युट्रिएन्ट चाहिँ लक गर्छ यसले भनेर त्यसै गरी अर्को के छ भने एक केजी यो बायोचार उत्पादन गर्न चाहिँ हामीले हेर्दाखेरि 13 रुपियाँ लाग्दो रहेछ 13 रुपिस चाहिँ उसको सबै लेबर कोस्टदेखि लिएर मेटेरियल्सहरूसँग सबै हेर्दाखेरि 13 रुपिस चाहिँ उसको एउटा फार्मर्सले अथवा जसले पनि उत्पादन गर्छ उसको 13 रुपियाँ चाहिँ बायोचार प्रिपेयर गर्दाखेरि 1 केजी बराबर त्यति लाग्दो रहेछ अब उसले त यसको मार्केटिङ गर्न थाल्ने हो भने त राम्रो पनि हुन्छ एउटा फार्मरले 1 टन बायोचार उसले प्रड्युस गर्दाखेरि उसले लगभग कार्बन चाहिँ कति सिक्वेस्टर गर्दो रहेछ भने 2-3 टनसम्म चाहिँ बायो कार्बन सिक्वेस्टर गर्दो रहेछ पर इयर त्यसै गरी यसको यिल्ड इन्क्रिमेन्टको कुरा गरिहालेँ मैले 20% एन्ड एभव त देखेकै छ अब यसलाई मैले के भन्न खोजेँ वे फरवर्डमा भने जसरी फर्टिलाइजरमा सब्सिडाइज गरिन्छ डाइभर्ट त्यो फर्टिलाइजर सब्सिडी जुन
सरकारले अनुदान दिएको छ त्यो चाहिँ यो बायोचार बेस्ड फर्टिलाइजरमा हामीले सब्सिडीलाई डाइभर्ट गर्न सक्यौँ भने हामी लगभग हामीलाई पुग्ने फर्टिलाइजर यहीँ हुन्छ कि भन्ने चाहिँ यो डेटाले पनि देखाउँछ अलिकति क्यालकुलेट गर्दाखेरि त्यो एउटा देखियो. एउटा किसानले चाहिँ जस्तै दुईवटा केटल राखेको छ दुईवटा जेनरल्ली एभरेजमा हेर्दाखेरि दुईवटा देखिँदो रहेछ र त्यसमा चाहिँ कति गर्दो रहेछ यो थ्री मन्थ्सको क्यालकुलेसन हो. तिन महिनाभित्रमा चाहिँ एउटा क्रप्सको लागि हेर्दाखेरि 51 केजी युरिया र 60 केजी एमओपी चाहिँ सब्सिडी गर्ने खालको चाहिँ त्यहाँबाट निक्लिन सक्दो रहेछ र जस जुन चाहिँ अहिले हाम्रो अनुदान भएको नै फर्टिलाइजर कोस्ट हेर्दाखेरि 4400 रुपियाँ चाहिँ त्यतिलाई यति एमओपी 60 केजी र युरिया 51 केजीलाई चाहिँ 4400 रुपियाँ पर्छ. र यो अहिले हामीले के पनि भन्न खोजेको भने उसले कार्बन पनि बनाउँछ, कार्बन सिक्वेस्टर पनि गर्छ. अब एभब ग्राउन्ड बिलो ग्राउन्ड एभब ग्राउन्ड दुइटैको हेर्ने हो भने त कार्बन ट्रेडिङ गर्न सक्यो, कार्बन क्रेडिट्सहरू चाहिँ को फेसिलिटिज किसानलाई दिन सक्नु भने कुनै पनि जग्गा बाँझो रहँदैन र जे पनि ऊ तयार हुन्छ गर्नको लागि. त्यसले गर्दाखेरि यो लिगलाइज गर्नु चाहिँ नि एउटा जरुरी देखिन्छ. एउटा फार्मर्सले के कथम यो कार्बन ट्रेडिङ चाहिँ एग्रिकल्चरमा लिगलाइज हुने बित्तिकै लगभग 8000 लिएर 18000 चाहिँ उसले एनुअल्ली इयरमा एक वर्षमा उसले पाउँदो रहेछ. किनकि मैले क्यालकुलेट गरेर हेऱ्यो यो चाहिँ एग्रिकल्चरमा पनि हामीले यो गर्न सकेमा एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ भनाइराख्दै मैले चाहिँ छोटो उहाँले 15 मिनटभित्र सकिदिनुपर्छ भन्नुभएको थियो. मैले यतिमा मैले मेरो प्रेजेन्टेसन अब यो हुन चाहिँ अब 244 ट्रायल लगभग 300 ट्रायल उन रिसर्च गरेको यी ट्रायल्सको डिटेल मैले मलाई धेरै समय लाग्ने भएकोले मैले जिस्ट मात्रै भने मेरो प्रेजेन्टेसन थियो. यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु. हवस् त विस्तार सर धेरै धन्यवाद. हजुरको यो स्लाइड अफ गरिदिनु होला सेभ गर्नु. हजुरको एकदमै इन्फर्मेटिभ यो मलाई त विषय पनि नयाँ नयाँ. पहिला त्यो स्ल्यास एन्ड बर्न भन्ने त पढे हो तर यति डिटेलमा मैले थाहा थिएन सर. सायद अरू साथीहरूलाई पनि यो एकदम इन्फर्मेटिभ भयो होला. यसपछि हामी तिनजना प्राइजर्स हुनुहुन्छ. पहिला हामी रोशन बाबु ओझा सरसँग लिन्छौँ, त्यसपछि डाक्टर चन्द्र रिसालसँग लिन्छौँ अनि डाक्टर रोशन वज्राचार्य सरसँग लिन्छौँ. र यसमा एक दुईवटा के गरिदिनु होला भने अलिकति छोटो बनाइदिनु होला अनि धन्यवाद दिने समय पनि खर्चिरहनु पर्दैन, सिधै सब्जेक्टमा जोइन जम्प गर्नुभयो हुन्छ. र अलरेडी भइसकेको कुरा चाहिँ रिपिट नगरिदिनु होला, जो जो भएको छैन त्यो नयाँ नयाँ कुरा छुटेको कुराहरू चाहिँ समेटिदिनु होला. र उहाँको यसपछि उहाँले आर्टिकल लेख्नुहुन्छ त्यसमा के गर्दा इम्प्रुभमेन्ट हुन्छ त्यो पनि यसो समावेश गरिदिनु होला. यति भन्दै म सुरुमा रोशन बाबु ओझा सरलाई उहाँले उहाँको पृष्ठपोषण गरिदिनु हुन रिक्वेस्ट गर्दछु. सबैजनालाई नमस्कार. अर्को यो बायोचार सम्बन्धी जुन यो अध्ययन छ 300+ ट्रायल, धेरैभन्दा धेरै क्रप्स, धेरै लोकेसनमा गरेको ट्रायल, साँच्चै नै एकदम एक्सटेन्सिभ ट्रायल हो. तर मलाई त्यो ट्रायलको धेरै टेक्निकल एक्सपेक्टतिर नगइकन त्यसको इम्प्लिकेसन एक्सपेक्टमा चाहिँ मैले एकजना मैले मेरो आफ्नो एजम्सन चाहिँ के भन्दाखेरि अथवा म एक के चाहिँ चाहन्छु भन्दाखेरि नेसनल एउटा सोयल रिसर्च सेन्टरबाट यो आइसकेपछि कम्तीमा हाम्रो बायोचारको नेसनल डिमान्ड कति हुनसक्छ होइन भन्ने कुरा आयो भने त्यो राम्रो हुन्छ होला एउटा. अनि त्यसलाई हाम्रो जुन बायोचारको लागि जुन फिड स्टक चाहिन्छ त्यो फिड स्टक चाहिँ हाम्रो नेसनल लेभलमा हामीलाई पुग्ने सकि छैन भन्ने चाहिन्छ आउँछ गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई. अर्को चाहिँ एउटा यो बायोचारको प्रमोसन गर्ने कुरा जुन सरले गरिरहनु भएको छ कार्पिरुनसँग चार्ज गरेर त्यसमा साँच्चै हाम्रो नेसनल क्यापासिटी कति हो, हाम्रो नेसनल लाइफ स्टक कति छ, त्यसले हामी कति युरिन सप्लाई गर्न सक्छौँ अनि त्यसलाई कति बायोचार हामी प्रोडक्सन गर्न सक्छौँ र एउटा नेसनल स्केलको कति गर्न सक्छौँ भन्ने किसिमको एउटा आयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि अर्को चाहिँ यसलाई चाहिँ लोकल स्केलमा स्केलिङ अप गर्नको लागि चाहिँ हाम्रो प्रोग्रामहरू कस्तो हुनुपर्छ इम्प्लिकेसन स्टेजमा भन्ने तरिकाबाट गइयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ. एउटा मलाई चाहिँ लागेको कुरा के भन्दाखेरि सरले जुन यो जति ट्रायल गर्नुभयो जति क्रपमा गर्नुभयो यसको एउटा मेटा एनालाइसिस गरेर एउटा सेन्थेसिस जस्तो एउटा हुन्छ नि हरेक क्रपको तपाईँको लोकेसन वाइज त्यसको क्लाइमेट यी सबै कुरा राखेर एउटा मेटा एनालाइसिस गरेर एउटा एउटा बायोचारको एउटा न्युट्रिटिभ फ्याक्टरले गर्दा साँच्चै क्रपको त्यो इल्ड आएको होइन जस्तो हामीले 80% सरी 300% इल इन्क्रिज भएको भन्ने कुरा भन्नुभयो त्यो बायोचारको कारणले मात्रै हो कि अथवा न्युट्रिटिभ फ्याक्टर अथवा नन न्युट्रिटिभ फ्याक्टरले गर्दा भएको हो भन्ने कुरा पनि आयो भने चाहिँ त्यो अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अहिले सजेसनको रूपमा मैले यति भन्न चाहेँ.
अरुक इसको इसको जुन अहिलेको प्रस्पेक्टिव में इसको जुन इम्पोर्टेन्स छ यो साच्चै नै राम्रो विषय हो सरले यो विषय उठाई दिनु भएकोमा आई रियली थैंक यू हुन्छ सर एकदमै धन्यवाद ब्रीफ टु द पॉइंट गर्दिनु भयो मलाई पनि हजुरको पॉइंटहरु एकदम आई वान्ट टु सपोर्ट ती पॉइंट्सहरु र यसपछि डाक्टर चन्द्र रिसाल सर हुनुहुन्छ दुईजना वक्ताहरूले केही छुटाउनु भएको छ भने केही थप्नु छ भने हजुरले गरिदिनु होला नि हस् त नमस्कार हस् त सर नमस्कार सर मैले चाहिँ अब डाक्टर विष्टको प्रस्तुति उप अलिकति कमेन्ट गर्नुपर्दा प्रस्तुति एकदमै राम्रो किसानलाई डाइरेक्ट चाहिँ यो प्रस्तुति सुनेर सोझै किसानलाई फाइदा हुने खालको विषयवस्तु बनाएर प्रस्तुति गर्नुभयो त्यो अत्यन्त राम्रो लाग्यो किनभने बायोचार आफैमा मल होइन बायोचार सँगसँगै मलहरू चाहिँ मिसाएर प्रयोग गर्नुपर्छ भन्ने मेसेज नै अहिले हामीले खास किसानलाई दिनुपर्ने प्रमुख मेसेज थियो त्यो हिसाबले उहाँको प्रस्तुति त्यो हिसाबमा एकदम सरल भाषामा राम्रो क्लियर मेसेज गएको छ जस्तो मलाई लाग्छ जस्तो कि अब बायोचार अहिलेसम्म किसानको खेतबारीमा देखिएको के हो भने हामीले अहिले बायोचार बनाउनको लागि बनाउने तरिका चाहिँ अलिकति राम्रोसँग सिकाउन सकिराखेका छैनौँ किनभने अक्सिजन लिमिटेड अथवा चाहिँ अक्सिजनको कमीमा ठोस चिजहरूलाई कार्बनयुक्त ठोस चिजहरूलाई जलाउने भनिन्छ तर यो कसरी जलाउँदाखेरि चाहिँ अक्सिजन कम गरेर जलाउनलाई कसरी सकिन्छ भन्ने कुरो ठ्याक्कै प्र्याक्टिकल्ली हामीले किसानलाई सिकाउन सकिरहेको छैनौँ त्यो कुरो चाहिँ अलिकति प्रस्तुतिमा अब आउने पेपरमा चाहिँ त्यो कुरो इन्क्लुड भयो भने अझ राम्रो हुनसक्छ जस्तो मलाई लाग्छ कसरी अक्सिजन कम गर्ने र कसरी कार्बनलाई चाहिँ बल्नबाट जोगाउने यो प्र्याक्टिकल मेसेज चाहिँ जान जरुरी छ र अर्को कुरो पिसाबको महत्त्वलाई नै अब बायोचारसँग हाम्रो लोकल्ली एभाइलेबल सबभन्दा खेर गइराखेको रिसोर्स भनेको एग्रिकल्चरमा गाईवस्तुको पिसाब हो त्यो पिसाबलाई कसरी त्यसलाई चाहिँ क्विन्चिङ गर्ने अथवा त्यसलाई रिचार्ज गर्ने भन्ने कुराको बारेमा पनि अलिकति प्रस्तुतिमा तरिका चाहिँ पिसाब कतिखेर मिसाउने कुन एमाउन्टमा मिसाउने ठ्याक्क बन्दा बन्दै त्यो सेलाउने बेलामा चाहिँ मिसाउने हो कि अथवा प्रयोग गर्ने बेलामा मिसाउने र प्रयोग पिसाब मिसाइसके पछाडि कति दिन पछाडि बायोचार प्रयोग गर्दा उपयुक्त हुन्छ भन्ने मेसेज पनि अलिकति छुटे जस्तो लाग्यो त्यो मेसेज पनि अब आउने पेपरमा संलग्न भयो भने राम्रो हुन्छ मेन त अब रोशन ओझा सरले भन्नुभयो 30 टन प्रति हेक्टरको हाम्रो सिफारिस जुन कुरो आएको छ र एक टन 1 केजी बनाउनलाई 13 रुपियाँ खर्च लाग्ने कुरो आयो 30 टन बनाउँदा अब रिसोर्स त्यसको लागि आवश्यक पर्ने र मेटेरियल्सहरूको पनि कुरा आउने भयो यदि किनेरै प्रयोग गर्ने हो भने पनि करिब 1 हेक्टरलाई 3-4 लाखको चाहिँ खर्च आउने भयो होइन त्यो हिसाबको एग्रिकल्चर कतिको सस्टेनेबल हुन्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ र अरू खासै मेरो अहिले नयाँ कुरा भनेर खासै केही छैन महत्त्व एकदमै राम्रो हिसाबले किसानले बुझ्ने सरल भाषामा प्रस्तुति गरिदिनु भयो विष्ट सरलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् त डाक्टर चन्द्र रिसाल सर धेरै धेरै धन्यवाद हजुरले जुन जुन कुरा थपिदिनु भयो यसपछि हामी डाक्टर रोशन बज्राचार्य प्रोफेसर उहाँलाई चान्स दिन्छौँ त्यसपछि हामी एक दुईवटा प्रश्न लिन्छौँ छोटो प्रश्नहरू त्यसको लागि कसैको प्रश्न छ भने यसो हात उठाइदिनु होला त्यहाँ कहाँनिर टाउन ह्यान्ड रेज भन्ने अप्सन छ उहाँको प्रेजेन्टेसन हुँदा हुँदै हात उठाइदिनु भने म हुन्छ दुईवटा तिनजनाले उठाइसक्नु भएको छ र त्योभन्दा बढी नउठाउनु होला त्यसपछि हाम्रो अर्को प्रेजेन्टेसनमा जम्प गर्नु ल यति भन्दै प्रोफेसर डाक्टर रोशन बज्राचार्य सरलाई हजुर आइदिनु भएकोमा धेरै धन्यवाद दिँदै केही छुटेको छ भने यसो थपिदिनुहोस् न सर थ्याङ्क यू विष्टजीको प्रेजेन्टेसन एकदम राम्रो नै लाग्यो एन्ड आई थिङ्क हि हेज हाइलाइटेड अलमोस्ट अल द सेलियन्ट फिचर्स अफ बायोचार विच मेक्स इट इफेक्टिभ एज एन सोइल अमेन्डमेन्ट टु एनहान्स प्रोडक्टिभ क्रप्स Over the past 5-6 years, I've also had a number of students who've studied biochar, and our findings are very much in agreement with Dr. Vista's, that biochar is effective on a variety of crops, but most effective on
vegetable crops, especially leafy vegetables. That's what we found. So it's not so effective on things like maize, rice, wheat, your cereal crops matiti effective rhino. But vegetable crops pani, our your onion just leafy crops or spinach testoma ali body effective quick effect pani deheko. एउटै कुरा म के भन्छु भन्दाखेरि अरूहरू स्टडिजमा पनि हेर्दाखेरि यो बायोचारको मात्रा कति हाल्ने भन्ने कुरामा इभन लो डोसेज 5-10 टनले पनि रिजल्ट चाहिँ दिन्छ तर एउटा स्टडीले 15 टन भन्दा माथि गएपछि अब त्यसको रिटर्न चाहिँ जुन एडिसनल बेनिफिट चाहिँ कम हुँदै जान्छ त्यसैले मलाई लाग्छ इभन 30 टन्स पनि चाहिँदैन होला र एकचोटि हालेपछि अब त्यो बायोचार भनेको माटोमा रहिरहने कुरा हो कि हजारौँ वर्षसम्म पनि रहिरहन्छ त्यो हिसाबले चाहिँ नि धेरै चाहिँ हाल्नु पनि पर्दैन होला अथवा चाहिँ नि 3-4 वर्षभित्रमा 5 टन पर हेक्टर मात्रै हाल्दै जाँदाखेरि एकैचोटि पनि हाल्नु पर्दैन जस्तो लाग्छ मलाई सो दोज कुड बी वेज अर अप्सन्स हाउ फार्मर्स कुड अल्टिमेटली अफोर्ड टु अप्लाई बायोचार ओभर द टाइम वान फ्याक्टर दिस बायोचार बनाउने तरिका हो त्यो चाहिँ अलिकति अझै बट आई थिङ्क सायद एउटै पेपरमा सबै कुरा हाल्नलाई चाहिँ अलिक बढी नै होला बायोचार फिड स्टक र बायोचार प्रिपरेसनको सायद छुट्टै पेपर हुनसक्छ बायोचारको इम्प्याक्ट अन क्रप यिल्ड्स एन्ड सोइल भनेको छुट्टै नै हुनसक्छ जस्तो लाग्छ किनभने दिज आर अलरेडी भेरी भास्ट टपिक्स अब त्यो बनाउने तरिका पनि 4-5 किसिमका छन् कुन चाहिँ कस्ट इफेक्टिभ होला कुन चाहिँ फार्मरलाई मोस्ट युजर फ्रेन्डली होला त्यो कुराहरू पनि ध्यानमा राख्नुपर्ने होला अनि फाइनली यो कार्बन ट्रेडिङको इस्युमा एउटै कन्सर्न जुन इन्टरनेसनल कन्सर्न के छ भन्दाखेरि यो बायोचार बनाउने क्रममा जुन एनर्जी युज हुन्छ एनर्जी त युज गर्नु पर्यो नि हामीले केही कुरा बाल्नु पर्ला अब जस्तो कि दाउरा नै बालेर बनायो भने अभियसली त्यसको चाहिँ नि बेनिफिसियल इफेक्ट त चाहिने निगेट भयो होइन बायोचार बनाउनलाई नै हामीले यदि काठ प्रयोग दाउरा प्रयोग गर्यो भने त्यसको फाइदा चाहिँ त्यति नहोला त्यसैले यो कार्बन जति कति सिक्वेस्टर हुन्छ त्यसमा मलाई लाग्छ अझ मैले भन्नु थ्याङ्क यू हस् रोशन सर धेरै धन्यवाद हजुरको पोइन्ट र सजेसन्सको लागि अब यसपछि विश्वास सरले हजुरले पोइन्ट नोट गर्नुभएको ल यसपछि 3 प्रश्न आउँछन् त्यो पनि नोट गरेर हजुरलाई केही थप्नु घटाउनु एग्री अर डिसएग्री गर्ने मौका दिन्छौँ र त्यसपछि अब 3 जनाले हात उठाउनु भएको छ बासु सर त्यसपछि प्रेम अवस्थी सर अनि तिलक सर 3 जनालाई म चान्स दिँदैछु र बासु सर अनम्युट गरेर बोलिदिनु होला के छ भने हस् धन्यवाद विष्ट सरलाई प्रेजेन्टेसन राम्रो प्रेजेन्टेसन थियो इन्फर्मेटिभ थियो मेरो चाहिँ अलिकति टेक्निकल कुरो भन्दा नि थोरै पोलिसीगत कुरोमा म यहाँसँग जोड्छु अब जस्तै अहिले बिस्तारै अब हामी यो अर्ग्यानिक मुभमेन्ट अथवा टेन्स टु अर्ग्यानिक अथवा इन्टिग्रेटेड प्लान्ट न्युट्रियन्ट म्यानेजमेन्ट सिस्टम आइबिएम सिस्टम अब यसरी चाहिँ बिस्तारै हामी सिफ्ट हुँदैछौँ अब यसको मतलब चाहिँ के भन्दाखेरि अब सेफ फुड प्रडक्सन हुनुपर्छ भन्यो अब यहाँकोलाई कसरी जोड्न खोजेँ मैले भनेदेखि अब त्यो बायोचारले गर्दाखेरि बायोचारको युजले गर्दाखेरि अब जस्तै यो केमिकल फर्टिलाइजरको पनि रिप्लेस गर्न सकिने अथवा त्यसको मिनिमाइजेसन गर्न सकिने भन्दा जस्तै गाईवस्तु पालन 2 गाई पालन गर्दाखेरि 4,044 रुपियाँ 4,400 रुपियाँ बराबरको केमिकल फर्टिलाइजरको गर्न सकिने भन्ने एउटा देखायो र अर्को कुरो मलाई पनि लाग्यो ठ्याक्कै अब यो जोडेको मात्रै है चन्द्र डल साहबले पनि भन्नुभयो जस्तै अब यो प्र्याक्टिकल्ली चाहिँ के छ अब एक हेक्टरमै गर्दाखेरि उहाँको त्यसमा चाहिँ कस्ट अफ प्रोडक्सन अथवा त्यसको उत्पादन चाहिँ धेरै आयो त्यस कारण कहिलेकाहीँ हामीले रिसर्चमा गरिरहँदाखेरि ठ्याक्कै प्र्याक्टिकल एक्सपेक्टमा किसानकै फिल्डमा जाँदाखेरि त्यसको चाहिँ एडिसनल बेनिफिट के हुन्छ भन्ने कुरो ल माटो सोइलको कन्डिसन सुधार होला अब यस्ता कुराहरू पनि छन् यो तर चाहिँ अब उनीहरूले चाहिँ कस्टको हिसाब गर्दाखेरि एडिसनल बेनिफिट के हुनसक्छ अब साँच्चै यसको उल्लेख गर्दाखेरि यसको युज बढाउँदै लयौँ अथवा यसको प्रयोग गर्दै गयौँ भनेदेखि यो अर्ग्यानिक फर्टिलाइजर अथवा भनौँ न यो केमिकल फर्टिलाइजरको रिप्लेसमेन्ट अथवा त्यो आयात गर्छौँ जुन हामीले त्यसको पनि कम गर्न सकिने यसको नि इम्प्लिकेबल के होला र रियल फिल्डमा के होला भन्ने हो क्या मेरो चाहिँ यति हो हस् धन्यवाद हस् सर धेरै धन्यवाद त्यसपछि प्रेम सर हस् धन्यवाद सरलाई एकदमै युजफुल मैले त पहिले
पहिलो पटक नै भन्नुपर्छ एकदमै इन्ट्रेस्टिङ लाग्यो राम्रो पनि लाग्यो मेरो प्रश्न यही हुन त त्यहाँ सरले रोशन सरले पनि केही कुरा टच गर्नुभएको थियो बनाउने भिडियोहरूमा यसो हेर्दाखेरि मेरो चाहिँ इनिसियल थट आएको यो परापूर्वकालदेखि नै जलाउने र यसरी मलहरू बनाउने देखिन्छ यो यसको पोल्युसनमा कस्तो प्रभाव हुन्छ त्यो हो मेरो खास प्रश्न मुख्यत दसैँ दिवाली पछि यो हरियाणा गुजरातमा जलाउने चलन व्यापक अब त्यो एक्ज्याक्टली यो बायोचर विधि नभयो भने पनि र हाम्रो यो नेपालमा पनि जलाउने व्यापक रूपमा जलाउने अहिले चाहिँ जुन किसिमले सहरीकरण भइरहेको छ पोल्युसनको चाहिँ मेजर कन्ट्रिब्युटर हुन्छ र हामीले यो वातावरण मन्त्रालयको जुन मोनिटरिङ सिस्टम छ अब हुन त यो मनसुन पछि एयर क्वालिटी त्यसै पनि पोहोर हुने र यसले व्यापक अब दिल्लीमा त इमर्जेन्सी नै डिक्लेयर गरेर उहाँहरू स्कुल नै गर्ने अब भेहिकल सिस्टम पनि अड इभनमा गर्ने यसको केही प्रभाव छ कि छैन त्यो नै हो मेरो प्रश्न हस् धन्यवाद हुन्छ थ्याङ्क यू प्रेम सर यसपछि तिलक सर हजुरको केही एक दुईवटा प्रश्न छन् भने नोट गरिदिनु ल त्यसपछि म विस्तार सरलाई कमेन्ट गर्ने मौका दिन्छु सबैलाई नमस्कार है म अलि ढिला जोइन गरे सुन्दैछु सर मेरो क्वेशनको हजुर सुन्या छैन मेरो कर्के क्वेरी त आइसक्यो रोशन बजाचार्य सरले पनि अलिकति क्लियर त गर्नु मैले सुरुमा सायद प्रेजेन्टेसनमा एटेन्ड नभएर हुनसक्छ अलिकति कन्फ्युजन भएको मैले गर्न खोजेको के थिएँ भने जस्तो बायोचारको अलिकति कस्ट अफ प्रडक्सन 13 रुपिज पर केजी भन्नुभएको छ यसको हिसाबले अप टु 30 टन पर हेक्टरसम्म युज गर्न सकिन्छ द्याट मिन्स 3,90,000 चाहिँ इन्भेस्टमेन्ट चाहियो पर हेक्टर होइन अब त्यो गर्दाखेरि अहिले बास सरले पनि भन्नुभएको थियो त्यसलाई अब एडिसनल बेनिफिट के हुनसक्छ त अथवा यसले रिप्लेसमेन्ट कस्ट रिप्लेसमेन्ट केमा गर्न सक्छ त भनौँ न अब बायोचार युज गरिसकेपछि केमिकल फर्टिलाइजर रिप्लेसमेन्ट गर्न सक्ला त्यो पनि एउटा बेनिफिट भयो अनि प्रडक्सनमा इन्क्रिज गर्न सक्ला त्यो बेनिफिट भयो अरू क्वालिटीका कुराहरू पनि हुन सक्ला कसरी टेन्जिबल बेनिफिट्सहरू इन्टेन्जिबल बेनिफिट्सहरू हुन सक्ला त्यसलाई भ्यालुएसन गरेर यसलाई चाहिँ अलिकति लङ टर्मको अब कति वर्षसम्म काम गर्छ सर यो मतलब युज गरेपछि यसले कति वर्षसम्म काम गर्छ सोयलमा अथवा एक्चुली गरेर सधैँ गरी गर्नु के अरे चाहिँ फेरि प्रयोग गर्नु पर्दैन कि त्यो हिसाबमा चाहिँ कति वर्षसम्म काम गर्छ यसले चाहिँ अब यसको यसको वास्तवमा इन्डिकेटरहरू फाइनेन्सियल इन्डिकेटरहरू के हुनसक्छ एउटा क्यापिटल बजेटिङ नै गरेर चाहिँ यसले गर्ने फाइदाहरूलाई अलिकति चाहिँ हजुर सरले चाहिँ इन्डिकेटरकै रूपमा अलिकति प्रेजेन्ट गर्न सक्दाखेरि अझै थप यसमा अलिकति राम्रो हुन्छ मेरो सुझाव मात्रै रह्यो सर हेर्दाखेरि सुरुमा इन्भेस्टमेन्ट अलिक हाई भएको हिसाबमा किसानलाई कन्भिन्स गर्नलाई त त्यो कुराहरू पनि अलिकति चाहिन्छ कि भन्ने थ्याङ्क यू हुन्छ थ्याङ्क यू तिलक सर बासु सर प्रेम सर तिलक सर सबैलाई धन्यवाद दिँदै विस्तार सर हजुरलाई कमेन्ट गर्ने छोटो मौका दिन्छु त्योभन्दा पहिला एउटा मेरो छोटो सजेसन दिइहाल्छु सरलाई जस्तै यो पिएच इन्क्रिज गर्नेमा 5 टन हाल्दाखेरि 5 पिएच भयो भने 50 टन हाल्दा 5.6 त्यो इन्क्रिमेन्ट त त्यति ठुलो इन्क्रिमेन्ट देखिएन एक अनि अर्को यो ग्राफहरूमा पनि अलिकति तलमाथि तलमाथि छ त्यसमा हजुरले कुनै एउटा टेस्ट गरेर टी टेस्ट अर्थात् एफ टेस्ट गरेर त्यो सिग्निफिकेन्टली डिफ्रेन्ट हो कि अलिकति तलमाथि मात्रै देखेको विदिन द रेन्ज हो त्यो पनि यसो विचार गरिदिनु भयो नि गर्न त 244 ट्रायल गर्नुभएको छ त्यसमा कुनै क्रपमा बेसिस गरेर एक दुईवटामा सिग्निफिकेन्ट डिफ्रेन्स छ कि छैन पी भ्यालुसम्म निकालिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भनेर सोचिरहेको छ अनि त्यो अल ओभर द कन्ट्री यसलाई युज गर्नलाई कतिको प्र्याक्टिकल हो किनभने हाम्रो त फरेस्ट रिसोर्सेस अलिक कम छ अनि सबैले बायोचारतिर जान थाल्यो भने त्यसको इम्प्याक्ट अर्थात् नेगेटिभ इम्प्याक्ट चाहिँ फरेस्टमा पर्छ कि भन्ने त्यो पनि यसो समेटिदिनु होला त्यो भन्दै हजुरले अहिलेसम्म सुन्नुभएको कमेन्ट्स सजेसन्स केही प्रतिकार गर्नुपर्ने छ केही एक्सेप्ट गर्नुपर्ने छ भने हजुरलाई मौका दिन्छ छोटो त्यसपछि हामी अर्को प्रेजेन्टेसनमा जान्छौँ र त्यसपछि पनि समय रह्यो भने विल कम ब्याक टु यु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे मैले एकदमै मलाई बढी जस्तो सजेसनहरू आएका छन् र मैले अब एउटा यहाँ अब जस्तै क्वेसन्सकै हिसाबमा आयो एक त इकोनोमिक्सको कुरा आयो एक नम्बर किनकि धेरै 13 रुपियाँ प्रति केजी उत्पादन गर्दाखेरि यो हामीले चाहिँ के भन्छौँ भने एउटा किसानलाई हामीले खाल्टो खनेर बनाउने हो
उसले बनाउँदाखेरि उसँग भएको रिसोर्सेसहरू मेटेरियल्सहरू जति पनि फिडस्टकहरू छ त्यसलाई युज गर्ने, हामीले एकैचोटि 30 टन या 50 टन पुर्यायो भनेर भन्दैनौँ, एक वर्षमा एक टन मात्रै भयो भने पनि इनफ, एक रोपनीमा लगभग 500 केजी 200 केजी हाल्यो भने पनि जति हाले पनि यसको इफेक्ट राम्रै देखिएको छन्, किनकि हामीले अहिले गरेका ट्रायल भनेको 1-4 टनका बिचमा गरेका छौँ किसानकोमा गर्दाखेरि जुन चाहिँ 20% इन्क्रिमेन्ट भएको छ, र हामीले आफ्नो यो कति चाहिँ डोज ठिक रहेछ माइक्रोबियल एक्टिभिटी हेर्ने भएर 50 टनसम्म गरेका हौँ हामीले, आफ्नो यो चाहिँ ल्याबमा गरेको भएको र कम माटोमा गर्ने भएकोले हामीले पुर्याउन सकेका हौँ। र यसको लागि चाहिँ कस्तो हुन्छ भने इकोनोमिकल्स हेर्दाखेरि चाहिँ तपाईँको 30 टन हाल्न त यति पैसा लाग्छ भने त्यसरी हामीले के गर्छौँ भने एकैचोटि 30 टन हाल्ने होइन यो, किनकि बायोचार चाहिँ वान्स युज गरिसकेपछि यो चाहिँ 1000 इयर्ससम्म रहन्छ, त्यसले गर्दाखेरि के हो भने यसो त्यति तँ पनि कुन कुन मेटेरियल युज गरेर बनाइएको छ त्यसमा डिपेन्ड हुने भएकोले कुनै लामो समयसम्म बस्छन् रहे पनि 100 इयर्स प्लस नै रहन्छ कम्तीमा पनि कुनै पनि मेटेरियलबाट बनाउँदाखेरि, त्यसले गर्दाखेरि हामीले एक वर्ष अहिले भनौँ न 1 टन मात्रै हाल्न सक्यौँ अथवा एउटा क्रपमा 500 केजी मात्रै हाल्न सक्यौँ भने अर्को क्रपमा 500 एक वर्षमा 3 चोटि गर्दा 1.5 टन हाल्न सक्यौँ भने त्यो त एभ्री इयर गर्दाखेरि 10-12 वर्षभित्रमा उसले भनेको यो हामीले भने सोचे जस्तो फेरि सबै ठाउँमा यही हुनुपर्छ भनेर 30 टन या 50 टन भनेर डोज मैले घुमलटार कन्डिसनको सोइलमा चाहिँ 30 टन चाहिँ हामीले सबभन्दा बेस्ट भेट्यौँ भनेर भने, किनकि सोइल टाइप्सले पनि डिटर्मिन गर्ने कुरा हुन् कुन चाहिँ कति डोज हुनुपर्छ भन्ने चाहिँ, त्यसले गर्दाखेरि यसमा इकोनोमिक्स हेर्ने हो भने अब एकैचोटि नहाल्ने हुँदाखेरि किसानसँग आफूसँग भएको चिजहरूलाई युज गर्ने हो, हामीले त मैले हिसाब गरेको थियो किसानले खाल्टो खन्दादेखि उसले त्यहाँ मेटेरियल कलेक्सन गरेर ल्याएकोदेखि उसको ज्यामी ज्याला हिसाब गर्दाखेरि पर केजी कति हुँदो रहेछ भनेर हिसाब गर्दा 13 रुपियाँ पर्दो रहेछ, तर त्यो त आफै गर्छ उसले, त्यसले गर्दाखेरि उसले उसलाई यो इकोनोमिक्समा त्यति साह्रो भार पर्ने चाहिँ हामीले देख्दैनौँ, किनकि हामी एउटा क्लोज साइकलभित्र रहेर काम गर्ने खालको हाम्रो विचार हो त्यो, त्यसरी चाहिँ हामीले गर्न खोजेको र मेथड अफ अर्को छ मेथड अफ प्रिपेरेसन मेथडहरू धेरै छन्, रिटोर्टहरू कसले कति गर्यो कस्तो छ भन्ने धेरै छन्, अब ती रिटोर्टहरू बनाउनु अघि मैले पनि कुरा गरेँ बनाउँदाखेरि पनि कस्ट लाग्ने प्लस कति ह्यान्डलिङमा प्रब्लम हुन्छन् फेरि त्यसलाई फेरि तपाईँको रिपेयरदेखि मेन्टेनेन्सदेखि प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि हामीले यो गरेको जुन खाल्टोमा गरेर बनाउने प्रोसेस छ यो एकदमै सबभन्दा कोस्ट इफेक्टिभ सबै सजिलो पनि किसानहरूलाई जसले पनि बनाउन सक्ने भनेर यसमा हामीले धेरैवटा मेथडमा ट्राई गऱ्यौँ, क्वालिटी चाहिँ लगभग यसले पनि क्वालिटी अरूको भन्दा नराम्रो हुँदो रहेछ भन्ने चाहिँ दिएन, किनकि सिग्निफिकेन्ट डिफरेन्स देखेको छैन, त्यसले गर्दा हामीले मेथड प्रिपेरेसन मेथड पनि हामीले युजर फ्रेन्डली नै सोचेर यसलाई गरेका हौँ। अर्को कुरा के छ भन्दाखेरि जस्तै पोल्युसनको कुराहरू राख्नुभएको हाम्रो प्रेम सरले, यसमा बायोचार बनाउँदाखेरि अक्सिजन लिमिटेड कन्डिसनमा बनाउँदाखेरि यो धुवाँ निक्लिनु हुँदैन, धुवाँ निक्ल्यो भने त तपाईँको बायोचार बन्दैन, धुवाँ निक्लिन थाल्यो भने सबै एस भएर जान्छ खरानी भन्छ, त्यसले गर्दाखेरि हामीले यो बायोचार बनाउँदाखेरि अक्सिजन लिमिटेड कन्डिसनमा तपाईँको रिटोर्टहरूमा बनाए पनि यसमा बनाए पनि जसरी बनाए पनि हामीले खरानी के अरे धुवाँ निक्लिन हुँदैन, धुवाँ निक्ल्यो भने बायोचार क्वालिटीको बन्दैन, त्यसले गर्दा यसले त्यस्तो खालको अब यसबाट निक्लिने जति पनि नोक्सेस यो ग्यासेसहरू छन् ती ग्यासेसहरू पनि इन्टरनेसनल स्ट्यान्डर्ड भनेर त्यही भनेर हेरेर हेर्दाखेरि पनि हाम्रो एकदमै राम्रो छ, त्यो लेभलमा भनौँ न इन्टरनेसनल स्ट्यान्डर्ड मिट गरेको छ, त्यसैले गर्दाखेरि यो बायोचार चाहिँ क्लाइमेट चेन्ज मिटिगेसनको लागि हेल्प गर्ने त भनेर यो एउटा यो हो एक्टिभिटी हो, त्यसले गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि यो राम्रै हुन्छ सबै चिजहरू, यसमा तपाईँको अब कोस्ट अफ प्रोडक्सन पनि किसानले आफै गर्छ प्लस उसलाई बेनिफिटहरू चाहिँ सोइलको हेल्थ त अब भनिहालेँ प्लस फर्टिलाइजरहरू पनि रिप्लेसमेन्टको कुरा आयो अलिअलि गर्दै हाल्दै जाने हो, त्यसले जति हाले पनि यसले अब यसको नेगेटिभ नेगेटिभ इफेक्टहरू चाहिँ खासै अहिलेसम्म चाहिँ धेरैले रिपोर्ट गरेका छैनन्, तर एभ 50 टन चाहिँ नेगेटिभ चाहिँ यो हुँदा रहेछ नै हामीले नै पनि देख्यौँ, किनकि यिल्ड डिक्रिमेन्टहरू देखेका छौँ, त्यसले गर्दाखेरि धेरै त्यत्रो हामीसँग हुँदैन पनि गाह्रो पनि पर्छ त्यो। अर्को रिचार्जिङ मेथड अफ रिचार्जिङ कस्तो कसरी रिचार्ज गर्ने भनेर सरले अघि हाम्रो किनकि मैले यो प्रोसेस बनाउने कसरी भनेर मेथड अफ मेकिङ त्यसपछि त्यहीसँग रिचार्ज गर्ने पनि प्रोसेसहरू सँगसँगै हो,
हुन चाहिँ अब यसमा रिचार्ज गर्न सजिलो छ, हामीले बनाउँदाखेरि पनि खाल्टोमा बनाउने त्यहीँ गरे पनि हुन्छ, हामीसँग इफ वी हेभ सफिसियन्ट एमाउन्ट अफ केटल युरिन त्यहीँ गरे पनि भयो, इफ वी डोन्ट हेभ त्यसलाई चाहिँ निभाइदिएर बाहिर निकालेर बिस्तारै एक हप्तापछि यो फेरि स्टोर गर्दाखेरि केही बिग्रिनेवाला छैन, किन थाउजन्ड इयर्ससम्म बस्ने चिज यो डिग्रेड भएर जान्छ होला, यसलाई त मल चुहिएर जाला भने नो यस्तो हुँदैन, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो देखिएकोले हामीले त्यसलाई चाहिँ गरेका हौँ। अर्को कुरा के आयो भन्दा फिड स्टक चाहिँ नेसन वाइड पुग्छ कि पुग्दैन भन्ने हो। नेसन वाइडलाई हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि अब हामीले विशेष गरी अहिले हाम्रो टार्गेट नक्सियस यो विड बनमारा छ नि, बनमारालाई हाम्रो टार्गेट हो, बनमारा अनि त्यो लेन्टेना क्यामेरा युपाटोरियम यिनीहरू नै हुन् हामीले विशेष गरी बढी ध्यान दिएर गरेको। हामीले विड्सहरू जुन चाहिँ आक्वाई गर्छ तिनीहरूलाई कन्ट्रोल पनि हुने साइड बाई साइड, सँगसँगै यतापट्टि हाम्रो बायाचार पनि बन्ने भन्ने हिसाबले तिनीहरूलाई टार्गेट गरेर बनाइएको गरिँदैछौँ। तर यसमा त्यो मात्रै त्यसमा मात्रै लिमिटेड चाहिँ होइन, अरू अरू चिजहरू छन् घरमा फार्म्सबाट निस्केका रेसिड्युसहरू भने पनि त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने चाहिँ हो। र इकोनोमिक बेनिफिटमा अब त्यही हो कि हामी किसानले आफै गरेर किनेर ल्याएर लगाउँछ 30 टन भने त त्यो त इकोनोमिक्स त्यसमा केही पनि देखिँदैन, तर आफै गर्दाखेरि चाहिँ कम्पोस्टहरू जुन उसँग छ त्यस त्यो कम्पोस्ट बनाएर उसँग भएको रेसिड्युसहरूको कम्पोस्ट बनाएर भन्दा बायोचार बनाएर उसले युज गर्यो भने यसको बेनिफिट्स डबल छ, कुरो चाहिँ त्यो हो। थ्याङ्क यू सर, यसको अब मैले सायद मैले अलिअलि कभर गरेँ होला उहाँहरूको जिज्ञासाहरूलाई पनि, यहाँहरूको सुझावको लागि धेरै धेरै धन्यवाद। मैले एकदम छोटोमा मैले कभर गर्न सक्न चाहिँ सकिनँ किनकि धेरै रिसर्च भएकोले गर्दा एउटा सेट पार्ट हुन्थ्यो मैले गर्न सक्थेँ। एनिवे हुन्छ सर, हामीले ठुलो कुरालाई सानो कन्सन्ट्रेट गरेर प्रेजेन्ट गर्नलाई एकदम इफेक्टिभ भयो सर, बुझ्यो कन्सेप्ट बुझ्यो। अब हामी कुन एरियामा जान सक्छौँ त्यसमा आफै सो अध्ययन गर्नलाई पनि हाम्रो बेसिक ब्याकग्राउन्ड चाहिँ भयो सर, त्यसको लागि एकदम धन्यवाद। हजुरलाई एक दुईवटा कमेन्ट पनि आइरहेछ, र समय मिल्यो भने हामी अर्को प्रेजेन्टेसन पछि फेरि हजुरलाई रेस्पोन्ड गर्ने मौका दिन्छु, यसो हेर्दै गर्नु होला कमेन्ट्सहरू पनि, अनि अरू कसै कमेन्ट छ भने उहाँलाई सोध्न सक्नुहुन्छ, टाइम भयो भने हामी गर्छौँ। यसपछि विल जम्प टु नेक्स्ट प्रेजेन्टेसन, एकदमै एक्साइटिङ, यो जतिकै एक्साइटिङ र अलिक योभन्दा अझै प्रभावकारी अलिक जल्दो बल्दो डेटा मार्केटिङ। डेटा मार्केटिङ अब नेपालमा यो तथ्याङ्कलाई लिएर बजारीकरणमा कसरी सहयोग पुर्याउन सकिन्छ, कृषि क्षेत्रमा कसरी डेटा प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। सबैजना पर्खिदिनु होला, यो पनि एक्साइटिङ टपिक छ, यसको लागि हामी 3-4 जना हुनुहुन्छ विज्ञहरू। भाइराजा पाण्डे छेत्री हुनुहुन्छ, उहाँ मार्केटिङ डेटा एनालिस्ट युएसबाट, अहिले मध्यराति कफी खाँदै बस्नु भएको छ। अनि वासुदेव काफ्ले सर हुनुहुन्छ, उहाँ कृषि विभागमा हुनुहुन्छ। डाक्टर पूर्ण कण्डेल उहाँ गुल्मीको कफी लगेर अहिले राति बस्दै हुनुहुन्छ भनेर मैले समाचार पाएको थिएँ, गुल्मी कफी खाँदै। र तिलकराज चौलगाई सर हुनुहुन्छ, तयार बस्दिनु होला। यति भन्दै म हजुरलाई सेयर गर्ने अप्सन अन गरेको छु भाइराजा सर, हजुरले सेयर गरेर यु क्यान टेक द प्लेटफर्म है, हजुरको अलिकति टाइमलाई मध्यनजर गर्दै फेरि पार्टिसिपेसन घट्न सक्छ भन्ने अलिकति ध्यान दिएर। द प्लेटफर्म इज अप टु यु भाइराजा सर। देखिहाल्छ मेरो यो प्रेजेन्टेसन? एकदम मजाले देखाएछ सर, स्क्रिन देखिहाल्छ नि? देखाएछ, मेरो पिडिएफ अब वर्क कम्प्युटर चाहिँ मैले चलाएको छैन होइन, मेरो छोरीको कम्प्युटर चाहिँ युज गरेँ क्या होइन, घरै बसेर काम गर्ने हो मलाई, त्यही भएर घरको कम्प्युटर पनि छैन मसँग। मेरो चाहिँ होइन डेटाले चाहिँ कसरी चाहिँ मार्केटलाई चाहिँ होइन अगाडि बढाउन सकिन्छ, बजारलाई चाहिँ कसरी बजारीकरण गर्न सकिन्छ भन्ने विषय मात्र हो। सबैभन्दा पहिला चाहिँ डेटालाई चाहिँ अहिले नयाँ पैसा भनेर करेन्सी भन्ने पनि हुन्छ होइन, ठुलो पैसाले सानो पैसा तान्छ भने भए जस्तै हो क्यापिटालिजम होइन त्यो। अर्को कुरो चाहिँ के भन्दा सबै प्रायः जस्तो सबै जस्तो होइन वेबसाइटहरूले चाहिँ तपाईँहरूको होइन विभिन्न किसिमको डेटाहरू चाहिँ कलेक्ट गरिरहेको हुन्छ, जस्तो उदाहरणको लागि गुगल, माइक्रोसफ्ट, एक्सपेरियन, फेसबुक, एप्पल, एमाजोन होइन, जुन लिनुहोस् जुनसुकै पनि लिनुहोस् होइन, तिनीहरूले चाहिँ तपाईँको डेटाहरू कलेक्ट गरिरहेको हुन्छ। तपाईँले चाहिँ गएर फोनमा कुरा गर्नुभयो होइन, फोनले पनि तपाईँले गएर कुरा गरेको सुनिरहेको हुन्छ, अनि कहिले कहिले चाहिँ तपाईँले चाहिँ त्यसको एड पनि फेसबुक, फोनमा फेसबुकमा एड आइरहेको हुन्छ।
भनेको अर्थ के हो भन्दाखेरि चाहिँ तिनीहरूले रियल टाइममा पनि डेटाहरूलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ मार्केटमा होइन. अर्को कुरो साँच्चै भन्दाखेरि चाहिँ डेटा कस्तो चिज हो भन्दाखेरि ठुल्ठुलो कम्पनीहरूले चाहिँ तपाईँ को हो भन्ने कुरो चाहिँ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ होइन. तपाईँको परिवारले थाहा नहोला होइन, तर उनीहरूलाई चाहिँ सबै कुरो थाहा हुन्छ. ती सबै डेटाहरू कलेक्ट गरेको डेटाहरूलाई चाहिँ हामीले चाहिँ के भन्दा मार्केटमा प्रयोग गर्न सक्छौँ होइन, त्यसलाई कसरी गर्ने भन्ने कुरोहरू भन्छु. उदाहरण लिएको छु होइन, अब सबभन्दा पहिला चाहिँ होइन अब स्ट्राटेजीहरू नेपालमा चाहिँ के चाहिँ होइन कस्तो खालको स्ट्राटेजीहरू लिन सकिन्छ भने यो मेरो जेनरल आइडिया मात्र हो होइन, अरू पनि हुनसक्छ. सबभन्दा पहिला चाहिँ फार्मर्स कृषिको उत्पादन बढाउने भनेको छ होइन, त्यसको उत्पादन बढाउनलाई चाहिँ के भन्दा नयाँ यङ जेनेरेसनहरूलाई चाहिँ इन्भल्भ गराउनु पर्यो. त्यसको लागि चाहिँ अब सरकारले चाहिँ होइन मन्थली होइन $1,000 चाहिँ होइन स्टिपेन्ड ₹1,000 चाहिँ होइन ₹1,000 चाहिँ स्टिपेन्ड दिने होइन प्रत्येक परिवारको प्रत्येक सदस्यलाई. त्यसले के गर्छ भन्दाखेरि चाहिँ उद्देश्य भनेको चाहिँ के भन्दाखेरि त्यो स्टेमा पैसा दिएको होइन होइन, यसले चाहिँ के भन्दाखेरि फार्मर पुअर फार्मरहरूलाई चाहिँ होइन इन्भेस्ट गर्ने अवसर दिएको हो होइन. तर त्यो पछि के त भन्दाखेरि डाइरेक्ट बेचेपछि त होइन सेल्स ट्याक्सहरू आइहाल्छ होइन, यसले चाहिँ लङ टर्ममा चाहिँ होइन ठुलो पार्न सक्छ. अनि त्यसपछि प्रत्येक गाउँ गाउँमा चाहिँ होइन एउटा गाउँलाई चाहिँ एउटा ग्रुप बनाउने, ग्रुपबाट चाहिँ एकै किसिमको चाहिँ प्रडक्सनहरू मार्केट ओरिएन्टेड प्रडक्सनहरू चाहिँ गर्ने. कति भएको छ त्यो मलाई केही पनि थाहा छैन होइन. अनि त्यसपछि गएर अर्को चाहिँ होइन अपरेसन कस्ट मिनिमाइजेसन भनेको छु मैले चाहिँ होइन. त्यसमा चाहिँ अब सक्सेसफुल फार्मरहरूलाई चाहिँ होइन ग्रुप लिडर बनाउने होइन, त्यो गाउँको चाहिँ ग्रुप लिडर बनाउने, त्यसलाई चाहिँ अनि कसरी गर्दाखेरि हुन्छ भन्ने उसलाई आइडिया हुन्छ. अनि त्यसमा त्यसमा पनि अब डिभिजन अफ लेबरहरू जसले जसलाई जे जे कुरा थाहा छ त्यही कुराहरूलाई चाहिँ एक्टिभेट गराउने, त्योहरूलाई चाहिँ त्यही विषयमा चाहिँ होइन काम लगाउने. जस्तो उदाहरणको लागि कसैलाई चाहिँ व्यवसाय अब बजारमा गएर बिक्री गर्नु आउँछ भने चाहिँ उसलाई चाहिँ बिक्री गर्नको लागि चाहिँ होइन पठाउने. अनि तर के भन्दा सबै महत्त्वपूर्ण कुरो के भन्दा प्रत्येक गाउँको चाहिँ प्रत्येक होइन फार्मर्सलाई चाहिँ होइन रेस्पोन्सिबिल एउटा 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 काम दिने, तर तिनीहरूलाई त्यसको पनि रेस्पोन्सिबिलिटी पनि दिनु पऱ्यो क्या. अनि अब रिसोर्स अप्टिमाइजेसन गराउनु पऱ्यो होइन, अब धेरै काम गराएर मात्र दुःख गरेर बिहान 4 बजीदेखि उठेर चाहिँ बेलुका चाहिँ 9 बजीसम्म 10 बजीसम्म काम गरेर मात्र भएन होइन. अब ग्रुपकै हिसाबले चाहिँ होइन ग्रुपैले चाहिँ एउटा फार्म टुलहरू किन्ने किन्यो भने चाहिँ सस्तो पर्ला होइन. र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ डेटाहरू चाहिँ हरेक किसिमको डेटाहरू क्लाइमेटिक डेटादेखि लिएर चाहिँ तपाईँको चाहिँ कति काम गरेर चाहिँ दिनमा त्यो समेत होइन राख्नु थाल्नु पर्यो होइन. हुन त अब एक्सपेन्सिभ होला सुरुमा, तर अब यसले चाहिँ पछि चाहिँ होइन सहयोग गर्छ. अर्को चाहिँ छ होइन, अब सबै कुरा चाहिँ अब त्यस्तै हो होइन, हामीसँग के छ त होइन जो अरूसँग छैन. मुख्य कुरो के भन्दाखेरि अब मैले चाहिँ भने एग्रो टुरिज्म गराउने भने होइन भनेको छु एउटा चाहिँ उदाहरणको लागि चाहिँ अब एउटा फार्म छ, फार्ममा चाहिँ अब खेतीपाती गर्नुपर्ने छ, मान्छेहरू चाहिएको छ, के भन्दा गाउँ अब सहरमा चाहिँ बच्चाहरूलाई चाहिँ अब गाउँ खेती कसरी गर्ने भन्ने कुरो थाहा छैन होइन. तिनीहरूको लागि चाहिँ अब तिनीहरू त्यो बच्चाहरू आएर होइन यसो अलि हेल्प गरिदियो भने पनि के भन्दा सजिलो भयो होइन. एउटा कुरो के भन्दाखेरि आएर सहयोग पनि भयो, उनीहरूले सिक्छन् पनि, अनि दोस्रो कुरो चाहिँ के भन्दाखेरि कस्ट अफ प्रडक्सन पनि घट्छ. अर्को चाहिँ होइन अब हामीसँग नेचुरल रिसोर्सेसहरू रिभर्सहरू छ होइन, नारायणीमा कोसीमा अरू त्यस्तै ठुल्ठुला नदीहरूमा चाहिँ होइन एडभेन्चर फिसिङ किन नगराउने होइन. अब केही पायो भने फिसिङ गर्दाखेरि अब माछा पायो भने अब त्यही खाए पनि भयो, नभएदेखि चाहिँ अब के भन्दा एडभेन्चर त छ नै छ होइन. अर्को त अर्ग्यानिक एग्रिकल्चर भनेको छ, अर्ग्यानिक फार्मिङ, यो सबैले थाहा भएकै कुरो हो होइन. र त्यो गर्ने कुरो त्यो अब अहिलेको जुन चाहिँ सस्टेनेबल फार्मिङबाट चाहिँ अर्ग्यानिक फार्मिङमा गयो भने चाहिँ त्यसको चाहिँ प्रोडक्टिभिटी भन्दा पनि अब सेल्सको हिसाबले चाहिँ होइन बढी चाहिँ होइन फाइदा हुनसक्छ. अनि अब अर्को कुरो भनेको चाहिँ अब त्यो एग्रो अर्ग्यानिक एग्रो टुरिज्म भनेर चाहिँ त्यो अब अर्ग्यानिक फार्मिङ र टुरिज्मलाई चाहिँ सँगसँगै ल्याउने होइन. अब टुरिज्म भन्ने बित्तिकै चाहिँ के भन्दा इन्टरनल टुरिज्म पनि हुनसक्छ, एक्सटर्नल टुरिज्म पनि हुनसक्छ होइन, बाहिरबाट विदेशबाट आउने पनि हुनसक्छ. तर के भन्दाखेरि कसरी गर्ने भन्ने कुरो चाहिँ हो होइन, तर खासै त्यस्तो पैसा लगानी गर्नु पनि पर्दैन होइन.
अब खालि एउटा वर्ड अफ माउथ अनि त्यसपछि अलिकति एडभर्टिजमेन्ट मात्र गर्दा पनि हुनसक्छ होइन. अनि कम्युनिटी गार्डनिङ अब यतातिर चाहिँ कसो गर्छन् भने कुनै कुनै फार्मर्सहरूले चाहिँ होइन खेतीपाती लगाउँछन् अनि त्यसपछि गएर त्यसको चाहिँ पैसा चाहिँ सुरुमै उठाउँछ कि अनि उठाइसकेपछि अब कस भागमा कति कति पर्छ होइन त्यसको त्यसै अनुसार चाहिँ भिडियो गर्छन् भाइ ल्याएर हप्तै पछि चाहिँ ग्राहकमा पुर्याइदिन्छ. त्यसपछि गएर चाहिँ होइन अब ब्रान्ड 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 भन्छौँ होइन ब्रान्ड धेरै महत्त्वपूर्ण कुरो छ अलिक पछि पनि म भन्छु होइन यसको. अनि डेटाहरूलाई चाहिँ प्रयोग गर्ने कुराहरू छ अब जति डेटा राम्रो भयो होइन त्यसले चाहिँ के त भन्दा तपाईँलाई गाइड गर्छ पछि गएर त्यो पनि म पछि एकछिन पछि कुरा गर्छु होइन. अनि अब प्रडक्टहरूलाई चाहिँ बन्डलिङ गर्नु पऱ्यो क्या जस्तो अब चियापत्ती मात्र बेचेर भएन नि त होइन चियापत्तीसँग चाहिँ मान्छेले चिनी पनि किन्छ होला नि त होइन एफिनिटी मार्केटिङ भन्छ के भन्छ त्यो छ. ट्रेडिसनल्ली हाम्रो चाहिँ बजार कस्तो थियो भन्दाखेरि चाहिँ एउटा फ्लो बनाएको छु मैले होइन त्यही राम्रो फ्लो त छैन. तर ट्रेडिसनली मार्केटिङमा चाहिँ के हुन्छ भन्दाखेरि 200 चाहिँ प्रडक्टहरू चाहिँ बिक्री गर्थ्यो होला एउटा पसलले होइन पसलले. अनि त्यसपछि गएर त्यसमा पनि अब 2-4 प्रडक्टहरूले चाहिँ एकदमै राम्रो चाहिँ होइन मार्केट चाहिँ लिइरहेको हुन्छ. अनि त्यो कुरा चाहिँ के त भन्दाखेरि अब कसैलाई थाहा हुने बित्तिकै के भन्दाखेरि उसले चाहिँ बढी चाहिँ बिक्री गर्न खोज्छ किनभने जति बढी बिक्री गऱ्यो उसलाई त्यही कुरा फाइदा हुने भयो नि त होइन. जस्तो उदाहरण गर्दा त्यसको लागि चाहिँ एउटा मार्केटिङ ट्रेडिसनल मार्केटिङमा चाहिँ के गर्छ भन्दाखेरि अब पत्रिकामा चाहिँ छाप्छ है जस्ट उदाहरण मात्र हो छाप्छ होइन. अब 1,00,000 सर्कुलेसन हुन्थ्यो भने चाहिँ त्यसमा चाहिँ 3 एउटा पत्रिका पढ्यो भने 3,00,000 चाहिँ पढ्थ्यो. त्यो 3,00,000 पनि सबैजनाले एडभर्टिजमेन्ट त हेर्दैन होइन. अब 100 हेऱ्यो भने 30,000 हेर्छ. 30,000 10% इन्ट्रेस्ट मात्र भयो भने त्यो चाहिँ 10% चाहिँ 300 चाहिँ हाम्रो पोटेन्सियल होइन पोटेन्सियल कस्टमर भयो. अब त्यही कुरालाई चाहिँ प्रिन्ट गर्नु पर्यो यतातिर एड प्रिन्ट गर्नु पर्यो. एड प्रिन्ट गर्नलाई चाहिँ होइन कस्ट अफ प्रडक्सन प्रिन्ट चाहिँ 5,000 लाग्छ उदाहरणको लागि जस्ट उदाहरण. त्यसको चाहिँ त्यो 1,00,000 कपी बनाउनको लागि त्यसको त्यो हिसाब गर्दाखेरि चाहिँ होइन $16 भन्ने जम्मै $17 चाहिँ मार्केटिङ एक्सपेन्डिचर हुँदो रहेछ होइन. एउटा अब एउटाले बजारमा होइन सामान किन्न आयो भने चाहिँ $16 चाहिँ भन्दा बढी चाहिँ उसले चाहिँ प्रफिट लिनुपर्ने हुन्छ. अब त्यो त भयो अब ट्रेडिसनल मार्केटिङ भयो. अब द्याट चाहिँ अब ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि डेटा बेस्ड डेटाहरू सम्बन्धी युज गरेर चाहिँ डिजिटल मार्केटिङ भन्छ होइन अनलाइन मार्केटिङ छ होइन. तिनीहरूले चाहिँ होइन तपाईँको प्रडक्ट के हो भन्ने कुरो नै होइन उनीहरूले चाहिँ छुट्याउँछ क्या. अनि त्यसपछि गएर तपाईँको कस्टमरहरू को हो भन्ने कुरो चाहिँ पिन पोइन्ट गर्छ. अनि त्यसपछि गएर चाहिँ अब आमदानी गर्ने त कुरो छँदै छ. उदाहरणको लागि चाहिँ होइन फेसबुकले चाहिँ होइन 10,000 इम्प्रेसनहरू 10,000 चाहिँ होइन अब एड चाहिँ होइन कुनै एरियामा चाहिँ पठाउँछ. जसैले चाहिँ अब भनौँ न मेरो एउटा कम्पनी छ मैले चाहिँ 10,000 चाहिँ 10,000 देखाइदियो भने $50 हुन्छ होइन. त्यो भनेको अब एकचोटि हेर्दाखेरि अनि अब त्यसमा पनि अब एकचोटि क्लिक गर्दाखेरि चाहिँ $1 जति लाग्छ होइन. अनि त्यसपछि गएर 3 क्लिक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ होइन के त भन्दा अब आफ्नो प्रडक्टलाई चाहिँ सेल गर्न सक्नुभयो भने होइन यो सबै चाहिँ के त भन्दा टार्गेटेड पर्सनहरूलाई मात्र गर्छ क्या. जस्तो अब तपाईँ को हो भन्ने कुरो कस्टमर थाहा पाएपछि बल्ल मार्केटिङ हुने हो होइन. त्यो भएको हुनाले चाहिँ $3 जतिमा चाहिँ होइन त्यसले मार्केट गर्छ. यसो हेर्नुभयो भने होइन 5,000 चाहिँ 5,000 लगा त्यो पहिला त त्यो ट्रेडिसनल मार्केटको होइन $5,000 चाहिँ लगानी गर्नुभयो भने चाहिँ होइन झन्डै झन्डै 10,00,000 कस्टमरहरू चाहिँ ले चाहिँ हेर्न पाउँछ. तर 10,00,000 नि होइन अब तपाईँको टार्गेटेड मार्केटिङ मार्केट भएको हुनाले चाहिँ होइन अब लगभग 1,600 चाहिँ अनलाइन सेल्सहरू चाहिँ गर्न सक्छ होइन. 1,600 चाहिँ लिन सक्छ भनेको मतलब त्यही प्रडक्टलाई चाहिँ होइन चाँडो बिक्री गर्न सक्यो क्या. अब कसरी गर्ने त्यो डेटालाई चाहिँ कसरी प्रयोग गर्ने विभिन्न किसिममा चाहिँ होइन अहिले एकछिनपछि म देखाउँछु भने होइन तपाईँलाई कसरी हुन्छ भनेर होइन. मार्केटलाई चाहिँ विभिन्न किसिम भाग लगाएको छ होइन. डेमोग्राफिक्स हुन्छ तपाईँको के आमदानी कति छ उमेर के हो विवाहित अविवाहित आदि इत्यादि छ होइन. अनि त्यसपछि गएर चाहिँ होइन जियोग्राफी तपाईँ कहाँनिर बस्नुहुन्छ
होइन पहिलाको पसलले चाहिँ एउटा पसल थियो उसको चाहिँ मार्केट भने चाहिँ धेरै सानो मात्र हुन्छ होइन गाउँतिर पसल भयो भने चाहिँ कति हुन्छ 2-400 जना मात्र ग्राहक होला होइन त्यही अनुसारले चाहिँ उसले चाहिँ मार्केट गरिरहेको हुन्छ अब यो चाहिँ अलिक फरक छ क्या तपाईँको मार्केट चाहिँ होइन एक्सपान्ड गर्नु पर्यो भने पनि जियोग्राफीले चाहिँ कतातिर चाहिँ मार्केट पठाउने होइन अब कतातिर चाहिँ होइन सामानहरू पठाउँदा ठिक हुन्छ होइन भन्ने कुराहरू भयो अनि त्यसपछि गएर चाहिँ होइन साइकोग्राफिक्स भन्छ होइन साइकोग्राफिक्स भने तपाईँको इन्ट्रेस्टहरू केमा छ होइन अब तपाईँलाई कसले चाहिँ त्यसले गर्दाखेरि इन्फ्लुएन्स भएर चाहिँ तपाईँले चाहिँ प्रडक्टहरू चाहिँ लिन सक्नुहुन्छ अनि त्यसपछि गएर बिहेभियरल भन्छ होइन अनि त्यसपछि तपाईँको चाहिँ किनी ट्रेन्डहरू के के छ होइन कस्तो कस्तो कुराहरूमा चाहिँ तपाईँको चाहिँ भनौँ न ट्रेन्डहरू तपाईँको अब पर्चेजिङ हेबिटहरू होइन कस्तो छ होइन इम्पल्सिभ हुनुहुन्छ अनि तुरन्तै गएर चाहिँ किनिहाल्नुहुन्छ होइन देख्ने बित्तिकै किन्नुहुन्छ कस्तो छ त्यो कुराहरूलाई चाहिँ सबै सम्पूर्ण कुराहरूलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याउँछ क्या होइन भनेको मतलब के हो भन्दाखेरि चाहिँ होइन तपाईँको कस्टमर को हो भन्ने कुरा चाहिँ एकदम पहिले चाहिँ होइन डेटाहरूले चाहिँ होइन एकदमै प्रिसाइजली चाहिँ लोकेट गरेछ लोकेट गर्छ होइन तपाईँ कहाँ बस्नुहुन्छ समय थाहा हुन्छ होइन त्यो मात्र गरेर त भएन होइन कस्टमर थाहा मात्र भएर त भएन अनि त्यसपछि गएर चाहिँ के त कस्टमरलाई चाहिँ इङ्गेज पनि गराउनु पऱ्यो नि त होइन मार्केटिङमा विभिन्न किसिमका चाहिँ अब टुल्सहरू चाहिँ प्रयोग भएको हुन्छ होइन अब मैले तपाईँलाई चाहिँ त्यो इङ्गेज गर्न कसरी गराउने भन्ने कुरो छ होइन अब जस्तो अब यो चाहिँ अब पत्रिकाहरू सम्बन्धी भयो म पत्रिकामा काम गर्ने भएको हुनाले पत्रिकाहरू सम्बन्धी कुराहरू हो होइन तर सबै कुरामा यही कुराहरू लागु हुन्छ क्या जस्तो अब कहिले कहिले आएर होइन अनलाइनमा जानुहुन्छ एमाजोनमा जानुहुन्छ एमाजोनमा गएर एउटा सामान किन्नुहुन्छ त्यो ऱ्यान्डमली किन्नुहुन्छ त्यसलाई भन्छ क्याजुअल बायर्स भन्नुहोस् होइन अनि त्यसो लोयल बायर्स हुन्छ होइन अर्को चाहिँ के त भन्दाखेरि तपाईँ चाहिँ यो चाहिँ मलाई मन पऱ्यो यसैको चाहिँ होइन अरू अरू प्रडक्टहरू पनि छ भने त्यसलाई पनि कहिले कहिले प्रयोग गरौँ न त भन्ने हुन्छ क्या होइन फेरि फेरि कहिले कहिले फर्केर आउने खालको भयो अनि त्यसपछि गएर ब्रान्ड लभर भन्छ होइन अघि नै मैले भने होइन ब्रान्ड लभर चाहिँ होइन के त भन्दा मलाई चाहिँ यही ब्रान्ड चाहियो क्या मलाई चाहिँ नाइकी नै जुत्ता चाहियो मलाई अरू भएर भएन मलाई चाहिँ के त भन्दा पोलो नै सर्ट चाहियो होइन त्यस्तो खालको हुन्छ क्या अब यसो हेर्दाखेरि चाहिँ होइन तपाईँको आम्दानीको हिसाबले गर्नुभयो भने चाहिँ होइन 20 मिलियन चाहिँ होइन रिडरहरू चाहिँ यो चाहिँ पत्रिकाको भएको हुनाले 20 मिलियनले चाहिँ हेऱ्यो होइन हेरेर चाहिँ के त भन्दाखेरि एडहरूको रेभेन्यू आम्दानीको एडको चाहिँ आम्दानी चाहिँ तिन भन्ने झन्डै अब $1,000 चाहिँ $3 मात्र कमाइ भयो होइन र अब 20 मिलियनमा गर्दाखेरि चाहिँ 55,000 चाहिँ आम्दानी भइरहेको छ उत त्यस्तै गरेर अब लोयर रिडरमा यसो हेर्नुभयो भने तपाईँ 60 मिलियनले चाहिँ तपाईँको वेबसाइटमा गएर हेरिरहेको छ तर के त भन्दाखेरि उनीहरूको प्रत्येक अनलाइन एभरेज चाहिँ कति 5 सेन्ट चाहिँ को सामानहरू चाहिँ किनिरहेको छ होइन त्यो हिसाबले गर्नुभयो भने चाहिँ तपाईँले के त समय चाहिँ एउटै टाइम फ्रेम हो है यो चाहिँ एक महिनाको टाइम फ्रेम हो अनि त्यसपछि त्यसमा चाहिँ के त $240 जतिको चाहिँ होइन आम्दानी चाहिँ गरिरहेको छ तर अब ब्रान्ड लभरमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको के त भन्दाखेरि होइन जब 20 मिलियनले मात्र हेरिरहेको छ होइन त्यसमा पनि के त भन्दाखेरि अनलाइन एभरेज चाहिँ पर्चेस कति गर्दो रहेछ भन्दाखेरि 0.295 झन्डै 30 सेन्ट जतिको किन्दो रहेछ एकजनाले एक महिनामा भने त्यो हिसाबले गर्नुभयो भने झन्डै 73,000 डलर चाहिँ होइन उसले चाहिँ कमाइरहेको छ होइन यसो हेर्दाखेरि चाहिँ तपाईँ के भन्दाखेरि बढी आम्दानी चाहिँ लोयल रिडर्सहरूमा छ किन भन्दाखेरि लोयल रिडर्स लोयल मान्छेहरूले चाहिँ होइन अब धेरै चाहिँ जनाले चाहिँ गएको हुनाले 60 मिलियनले चाहिँ होइन भ्यू गरेको हुनाले चाहिँ त्यहाँ छ धेरै भएको छ तर यसो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि प्रत्येक इन्कम चाहिँ हेर्नुभयो भने चाहिँ पर्सन चाहिँ कसले चाहिँ बढी गरेको छ भन्दाखेरि चाहिँ होइन ब्रान्ड लभरले गर्दो रहेछ हाम्रो चाहिँ इन्गेजमेन्ट गराउने भनेको मतलब कस्तो भन्दै तपाईँको चाहिँ टार्गेटेड पर्सनलाई चाहिँ टार्गेटेड एड पठाएर होइन भनौँ न तपाईँले चाहिँ 20 किलोको चामल चाहिँ होइन बिक्री गर्न थाल्नुभएको छ त्यसलाई चाहिँ होइन भनेपछि अब एकजना छ 20 किलोको चामल अब उसलाई कति 6 महिनालाई 7 महिनालाई झन्डै एकै वर्षलाई पुग्ला उदाहरण मात्र है भन्नु खोजेको मतलब के भन्दाखेरि अब 20 किलोको चामल चाहिँ बिक्री गर्ने कि होइन उसलाई चाहिँ 2 किलोको चामल मात्र बिक्री गर्ने होइन अब 20 किलोको चामल बिक्री गर्न खोजेर त भएन नि त होइन एकजनालाई चाहिँ अब
नबिग्रियोस् भन्ने हिसाबले दुई किलोको चामल बिक्री गर्ने हो कि होइन उदाहरण मात्र हो भने मतलब कस्तो भन्दा टार्गेटेड मार्केटिङ सँगसँगै टार्गेटेड के भन्दा फेरि इन्डिभिजुअलाइज कस्टमाइज सेल्स पनि गर्नुपर्छ पर्छ होइन यसमा चाहिँ त्यो त्यसमा त्यो सँगसँगै अब अरू विभिन्न किसिमका होइन टुल्सहरू एप्लिकेबलहरू छन् टुल्सहरू छन् होइन जस्तो अब गुगल एनालिटिक्सहरू छ अनि त्यसपछि बिगक्वेरी रेड सिफ्ट हुन्छ होइन एमाजोनको रेड सिफ्ट छ अनि एज माइक्रोसफ्टको एजर छ अनि त्यसपछि गएर अब चार्टविटहरू भन्ने छ होइन अनि त्यसपछि गएर यिनीहरू सबै के कुराहरू छ भन्दाखेरि चाहिँ रियल टाइममा चाहिँ होइन तपाईँको पर्फर्मेन्स कस्तो भइरहेको छ होइन तपाईँको सेल्स गरेर सेल्स चाहिँ कस्तो भइरहेको छ होइन प्रडक्ट मात्रै उत्पादन गरेर भएन नि त होइन कृषिको उत्पादन चाहिँ अब के त भन्दाखेरि तपाईँले चाहिँ अर्ग्यानिक चाहिँ चामल बिक्री गर्नु थाल्नुभएको छ होइन अर्ग्यानिक चामल बिक्री गर्नलाई अब अरूको भन्दा फरक छ भनेर भन्नुभएको छ तर फरक भन्ने चाहिँ त्यसको पर्फर्मेन्स कस्तो छ त मार्केटमा जो पायो त्यसलाई चाहिँ पठाएर त भएन होइन एडमा चाहिँ अब के भन्दाखेरि अनरिलेटेड मान्छेलाई एड पठाएर त भएन रिलेटेड मान्छेलाई पठाउनु पऱ्यो त्यो टार्गेटेड मान्छेलाई पठाउँदाखेरि चाहिँ होइन त्यसको रियल टाइम पर्फर्मेन्स कस्तो भइरहेको छ होइन त्यसपछि अनि त्यसपछि गएर अब तपाईँको अब बिक्री गर्दा गर्दै चाहिँ होइन कथम कदाति केही भइहाल्यो जस्तो भन्नुहोस् न यो अब अहिलेको सिजन होइन कोभिडको सिजनले अब कसरी असर गर्यो होइन कुन दिनमा चाहिँ के भएर होइन अब तपाईँको सामान चाहिँ पुगेन भने त्यसको असर चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँको डेटाले चाहिँ रिफ्लेक्ट गर्छ त्यो मैले एकछिनमा चाहिँ देखाउँछु होइन तपाईँलाई अनि त्यसपछि गएर त्यो डेटाले देखाउँछ मात्र त्यति मात्र देखाएर भएन होइन डेटाले के पनि गर्छ भन्दाखेरि तपाईँको चाहिँ होइन ल यहाँनिर चाहिँ केही गल्ती भएछ हामीले गर्दाखेरि चाहिँ हाम्रो डिसिजन मेकिङमा केही गल्ती भएछ त्यो डिसिजन मेकिङको चाहिँ ल यसरी सुधारिहाल्नु पर्यो त्यो गऱ्यो भन्दाखेरि करेक्सन मेजरहरूतिर पनि जान्छ डेटाले चाहिँ खास अब हाम्रो फ्युचर एग्रिकल्चर मार्केटिङहरू भनेको छैन अब डेटाले चाहिँ के त गाइड मात्र गर्ने हो डेटाले होइन सबै एनालिसिसहरू तपाईँ हामी आफैले गर्ने नै हो तर के त भन्दाखेरि डिसिजन गर्ने भनेको अन्तिममा चाहिँ मान्छेले नै गर्ने हो होला सबै कुराहरू चाहिँ के त भन्दाखेरि अटोमेटेड होला अनि त्यसपछि अब डेटाले के पनि गर्छ भन्दा सिजन टु सिजन इयर टु इयर अनि त्यसपछि गएर ट्रेन्डहरूलाई चाहिँ के कस्तो भइरहेको छ त्यो पनि हेर्न सकिन्छ होइन अनि त्यसले चाहिँ के असर गर्छ भन्दाखेरि हाम्रो चाहिँ बिक्रीमा चाहिँ स्ट्राटेजीहरू चेन्जहरू गर्नुपर्ने पो हो कि त्यो कुराहरू छ अनि अनलाइन प्रेजेन्स हुनु पर्यो अथवा वेबसाइटहरू हुनु पर्यो अथवा चाहिँ होइन अब सेल्स पिचहरू सेल्सहरू कसरी गर्ने भन्ने कुराहरू त अब बताउनु पर्यो होइन अनि त्यसपछि गएर चाहिँ सस्टेनेबल एग्रिकल्चरबाट चाहिँ हटेर चाहिँ अब अरू नै किसिमको चाहिँ होइन अर्ग्यानिक मात्र नभएर चाहिँ के त भन्दा अरू डेभलपमेन्ट त भइरहेको छ होइन अब ब्रिडिङहरू भइरहेको छ त्यो ब्रिडिङ भइन्जेलसम्म चाहिँ हामी चाहिँ त्यहाँबाट सस्टेनेबल एग्रिकल्चरबाट मुभ भएर अरू नै टेक्नोलोजीतिर चाहिँ जानु पऱ्यो होइन त्यो नै हो मेरो होइन अनि त्यसपछि गएर मैले अब रियल टाइममा चाहिँ कस्तो हुन्छ भनेर जस्ट एक्जाम्पल एनालिटिक्स देखाउन खोजिरहेको छु होइन जस्तो अब यो चाहिँ एक्जाम्पल मात्र होइन गुगलको गुगल एनालिटिक्स हो रियल टाइममा चाहिँ होइन तपाईँको चाहिँ सेल्सहरू कस्तो भइरहेको छ भनेर चाहिँ हेर्नु पऱ्यो होइन तपाईँको होइन देख्न सक्नुहुन्छ होइन कति अब कतिजना छ 45 मान्छेहरू चाहिँ अहिले आइरहेको छ होइन अब कतिजना मोबाइलमा छ कतिजना डेस्कटपमा छ होइन कतिजना केमा छ अब होइन अब जस्तो अब अहिले एक्टिभ पेजमा हेर्नुभयो भने चाहिँ को कसले के हेरिरहेको छ होम पेजमा छ कसैले चाहिँ बिएलएम ब्ल्याक एप्स म्याटर हुन्छ अहिले दोस्रो नम्बरमा चाहिँ चलिरहेको रहेछ होइन विभिन्न कुराहरू चाहिँ अब यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब लोकेसन छ अर्को लोकेसन भने अब कहाँ कुन कुन देशमा कहाँ कहाँबाट होइन अब कस्टमरहरू कहाँ कहाँ छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ होइन ट्राफिक सोर्सहरू भन्छ ट्राफिकहरू अब कतिजनाले हेऱ्यो होइन कतिजना के गर्यो अन्ति अन्तिम उद्देश्य भनेको चाहिँ के त भन्दाखेरि जति पनि वेबसाइटमा आउँछ त्यो आएको मान्छेलाई चाहिँ त्यो नै पोटेन्सियल कस्टमर हो त्यसलाई चाहिँ के त भन्दाखेरि हामीले चाहिँ आफ्नो आफ्नो कस्टमर बनाउन सक्नु पऱ्यो क्या त्यो नै हो के त भन्दाखेरि कन्भर्जन हो होइन अनि अब अब त्यसको लागि चाहिँ होला विभिन्न अब इमेल मार्केटिङ होला अब अर्को चाहिँ के त फोन मार्केटिङ छ होइन अब विभिन्न किसिमको मार्केटिङ स्ट्राटेजीहरू छन् होइन अब त्यो त रियल टाइमको कुराहरू भयो होइन अब
तपाईँको अडियन्स रियल टाइममा चाहिँ कस्तो अडियन्सहरू थियो होइन अब हेर्नुभयो भने होइन अब हेर्नुहोस् होइन अब यो चाहिँ के त भन्छ एक हप्ताको हो होइन एक हप्ताको हो होइन त्यसमा चाहिँ अब जब 4,000 युजरहरू थियो भने अब 81 बढेको छ हेर्नुहोस् होइन यहाँनिर चाहिँ तपाईँको चाहिँ ट्युजडेमा चाहिँ होइन अगस्त 4 चाहिँ होइन 2,000 बढेर चाहिँ होइन 3,700 पुगेको छ किन बढ्यो त त्यो कुराहरू चाहिँ होइन अब तपाईँले चाहिँ यहाँनिर के डिसाइड गर्नुभयो होइन कुन कुन फ्याक्टरले चाहिँ होइन असर गर्यो भने त्यो कुराहरू चाहिँ होइन हेर्न सक्नु ब्याकमा ब्याकलगिङ हुन्छ है सबैको हेर्न सक्नुहुन्छ होइन यो कुराले गर्दाखेरि असर गर्यो भन्ने कुराहरू हुन्छ होइन अब जस्तै अब विभिन्न किसिमको अरू जस्तो अब कतिजना चाहिँ अब फर्केर आयो होइन हाम्रो चाहिँ लोयल कस्टमरहरू अब कतिजना नयाँ भिजिटरहरू अब यो चाहिँ के त भन्दाखेरि थियो भने चाहिँ अब रिटर्न कति भिजिटरहरू आयो भन्ने कुराहरू हुन्छ होइन तिनीहरूले चाहिँ कति सामान किन्न सक्छ भन्ने कुरा किन्यो भन्ने कुराहरू हुन्छ होइन अब त्यस्तै गरेर अब पास्टको पनि कुराहरू आउन सक्छ होइन पास्टको कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि अब लेस पास्टको कुरामा यसैमा हुन्छ पास्टको कुरा हेर्नु मन लाग्यो भने चाहिँ अब तपाईँको अब भन्नुहोस् न अब जुनदेखि होइन त्यही समयको कम्पेयर चाहिँ त्यही समयमा चाहिँ होइन अब खोइ 3 महिनाको 2 महिनाको कम्पेयर गर्नुभयो भने चाहिँ होइन अब तपाईँको चाहिँ 2 महिनाको चाहिँ कम्पेरिजन पनि आउँछ त्यसरी अब कुन बेलामा चाहिँ कुन बढेको छ होइन यो चाहिँ माथिल्लो निलोको चाहिँ अब करेन्ट भयो त्योभन्दा पछाडिको चाहिँ त्यही समयको अब त्योभन्दा अघिल्लो समयमा चाहिँ के भइरहेको थियो भन्ने कुरा हुन्छ त्यही होइन अनि इयर टु इयर पनि कम्पेयर गर्न सक्नुहुन्छ होइन तपाईँको चाहिँ कति बढाएको थियो घटाएको थियो भन्ने कुराहरू चाहिँ देख्न सक्नुहुन्छ होइन जस्तो अब भन्नुहोस् न हेर्नुभयो भने चाहिँ होइन अब एउटा 57,000 पुगेको थियो अनि युजरहरू थियो भने चाहिँ अब यहाँ चाहिँ अब 51,000 छ होइन त्यसपछि 12,000 चाहिँ 12% चाहिँ बढेको थियो बढाएको छ यो टाइम भनौँ यो 3 महिनामा अथवा 6 महिनामा अथवा 1 हप्तामा यसरी चाहिँ होइन हेर्न सक्नुहुन्छ होइन त्यसरी गरेर अब होइन अडियन्सको कुराहरू भनेको थिएँ अनि मैले चाहिँ ग्राहकहरू चाहिँ कति किसिम हुन्छ भने त्यसलाई चाहिँ के त भन्दाखेरि डेमोग्राफिक्स भनेको छ होइन डेमोग्राफिक्समा हेर्नुभयो भने चाहिँ अब यो चाहिँ के त भन्दा महिला पुरुष र होइन अर्को चाहिँ उमेरहरू कुन कुन उमेरकोले चाहिँ होइन टार्गेट गर्न सकिन्छ भने अब जस्तो यो केसमा चाहिँ हाम्रो के त 35-25 चाहिँ होइन 34 वर्षसम्मकोलाई चाहिँ होइन टार्गेट गऱ्यो भने चाहिँ प्रडक्सन प्रोडक्टिभिटी हाई भन्छ होइन अनि अब महिला पुरुषहरूमा चाहिँ अब के त भन्दाखेरि पुरुषहरूको चाहिँ पार्टिसिपेसन बढी हुने पुरुषलाई चाहिँ बढी टार्गेट गर्नु पऱ्यो होइन जस्तो इन्ट्रेस्टमा जाउँ एफिनिटी क्याटेगोरिज भने एफिनिटी क्याटेगोरिज भनेको जस्तो भने अब चियापत्ती मात्र बिक्री गरेर भएन चियापत्ती सँगसँगै मान्छेले कति चिनी पनि किन्छ होइन त्यो पनि हेर्न सकिन्छ होइन अनि त्यसपछि गएर अब उदाहरण अर्को जियोग्राफी भने कुन कुन ठाउँमा चाहिँ होइन अब भन्नुहोस् न होइन जियोग्राफी कुन कुन ठाउँमा बढी छ होइन अब जस्तो जियोग्राफी लोकेसनमा जाउँ होइन लोकेसनमा हेर्नुभयो भने होइन मार्केट चाहिँ होइन अब कहाँ कहाँबाट चाहिँ मान्छेहरू आइरहेको छ त्यो कुराहरू छ जस्तो अब तपाईँको मार्केट डेटाले के पनि सपोर्ट गर्छ भन्दाखेरि चाहिँ तपाईँकोसँग अब बिग डेटाहरू हुन्छ अरू डेटाहरू हुन्छ तिनीहरूले चाहिँ अन्त सेन्सर डेटाहरू हुन्छ त्यो सबै डेटाहरूलाई चाहिँ कलेक्ट गरेर होइन एउटा चाहिँ होइन अर्को आफूले रिपोर्ट पनि बनाइरहेको हुन्छ होइन इनहाउस रिपोर्टहरू बनाइरहेको हुन्छ रिपोर्टमा चाहिँ के भन्दाखेरि तपाईँले मार्केट एक्सपेन्सन गर्न सक्यो भने चाहिँ कुन चाहिँ ठाउँमा जाने त होइन सेन्सर्सको डेटाले के भन्छ अनि त्यसपछि गएर चाहिँ अब अरू अब डेटाहरूले के भन्छ त्यो अब कतिजनाले चाहिँ त्यसरी चाहिँ मार्केटलाई कसरी एक्सपेन्ड गर्ने भन्ने कुराहरू हुन्छ बिहेभियरमा जाउँ होइन बिहेभियरमा जाउँ भने पहिला अब हामीलाई त जति मान्छे होइन फेरि फर्केर आयो भने नै प्रफिट हुने होइन मतलब के भन्दाखेरि जति पनि आउँछ त्यो मान्छेलाई कन्भर्ट गरेर होइन कन्भर्जन गर्नु पऱ्यो अनि आफ्नो प्रडक्टमा चाहिँ लगाउनु पऱ्यो अनि त्यसपछि गएर चाहिँ अब कन्भर्जन मात्र गराएर भयो भने तिनीहरूलाई चाहिँ के रिटर्न पनि गर्नु पऱ्यो होइन अब त्यस्तो चाहिँ अरू रिटेन्सन एनालिसिस होला अथवा चाहिँ के त भन्दाखेरि चर्न एनालिसिस होला अनि विभिन्न किसिमको एनालिसिसहरू भइरहेको हुन्छ होइन त्यो कुराहरूले चाहिँ भर पर्छ
अनि त्यसपछि गएर अब तपाईँको चाहिँ अब टेक्नोलोजीहरू अब छँदैछ होइन, अब कुन चाहिँ ब्राउजर मान्छे अब मान्छेले चाहिँ अब के त एप्पल प्रयोग गर्छ कि होइन के प्रयोग गर्छ होइन फोन प्रयोग गर्छ कि होइन, अब कतातिर चाहिँ बढी चाहिँ ट्रेन्ड छ त्यतातिर मान्छेलाई एडभर्टाइजले एडभर्टाइजिङले होइन फोकस गरिरहेको छ, मार्केटलाई चाहिँ कसरी चाहिँ होइन ग्रास्प गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ। त्यति नै हो होइन भन्न खोजेको मेरो चाहिँ होइन खासै यति नै हो, त्यति नै हो होइन। हुन्छ भाइराज, एकदम धन्यवाद। यो अफ गरिदिनुहोस् न एकछिन, ल ब्याक टु स्क्रिन। ल भाइराजलाई एकदम इन्फर्मेटिभ यो मार्केटिङ सिस्टम हो, हामी त यो डेटालाई मोडलिङ स्टेजमा पनि पुगेका छौँ नि यहाँ त मोडलिङ। अब त्यसमाथि लार्ज डेटा सेट बिग डेटा सेट आउँदाखेरि त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने भएको छ, तर हजुरले यो गुगल अर्थात् अनलाइन एनालिटिक्स जुन बताइदिनु भयो त्यसले हाम्रो भविष्यमा कहाँसम्म जान सकिन्छ भन्ने एउटा पोटेन्सियल पनि देखाइदिनु भयो। एकदम धन्यवाद है भाइराजी। अब म एक दुईवटा कमेन्ट फिडब्याकहरू त्यसपछि कमेन्ट लिन्छु अनि त्यसको लागि तयार भएर बस्दिनु होला, यसो नोट गरिदिनु होला कसैको क्वेसन छ भने, अनि त्यसपछि हजुरले एक्सेप्ट रिजेक्ट गर्न सक्नुहुन्छ। म पहिला भासु सरलाई रिक्वेस्ट गर्छु, त्यसपछि डाक्टर पूर्ण कण्डेल सरलाई, अनि तिलक राज चौलागाई सरलाई गर्छु। र भासु सर हजुर एराउन्ड हुनुहुन्छ? हजुर हजुर सुन्नु भयो नि सर? हजुर सुने सुने। हुन्छ हजुरको कमेन्ट सुनौ न हजुर। यसलाई नेपालमा कसरी युज अन्डरलाई होइन त्यही त त्यही त त्यही बारेमा मैले यसो सोच्दै थिएँ कि उहाँले प्रेजेन्टेसन गरिरहँदाखेरि। ल सर ल सर ल धेरै धेरै धन्यवाद छ गोविन्द रिजाल, डाक्टर गोविन्दलाई नि धेरै धन्यवाद छ फेसिलिटेसनको लागि। सबभन्दा पहिलो कुरो त उहाँले अब हुन त उहाँको ओभरअल प्रेजेन्टेसन मैले हेर्दै थिएँ, उहाँले उहाँ जुन ठाउँमा हुनुहुन्छ अथवा विदेशको कन्टेक्स्टमा अति नै त्यो युजफुल भएको अथवा भनौँ न यो गुगल सर्च गर्ने त्यसपछि गएर यो मार्केटिङ इन्फर्मेसन सिस्टम अनि डिजिटलको प्रविधि अनि अनलाइनको मेकानिजमबाट यसरी मार्केटलाई प्रवर्धन गर्ने कुराहरू मार्केट प्रमोसन गर्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अब त्यही त अब त्यो कुरालाई नेपालमा नेपालको कन्टेक्स्टमा के गर्न सकिन्छ भन्ने कुरो, सबभन्दा पहिलो कुरो त हामीले यो नेपालको कन्टेक्स्टमा इन्टर्नल र एक्सटर्नल मार्केट म्यानेजमेन्टकै कुराहरू, अब यसमा यो यसमा जोडिँदाखेरि इन्टर्नल मार्केट म्यानेजमेन्टकै कुराहरूमा पनि र बाहिर गर्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो क्वालिटी एस्पेक्ट हुन्छ, र त्यसपछि गएर त्यहाँको डेटा डेटा म्यानेजमेन्टकै कुराहरू, डेटा भन्नाले इन्फर्मेसन विथ डेटा, अनि त्यसपछि गएर त्यो डेटाको अथेन्टिसिटीका कुरा पनि भयो, त्यसपछि अझै विदेशमा हामीले मार्केटिङ गर्नु छ अथवा एक्सपोर्ट गर्नु छ भने त्यो क्वालिटी एक्सपोर्टलाई एस्योर गर्ने खालको चाहिँ सबभन्दा पहिलो कुरो डेटा भयो, त्यसपछि गएर क्वालिटीलाई एस्योर गर्ने खालको इन्फर्मेसन भयो। अब यसमा चाहिँ अब नेपालले कस्तो कस्तो किसिमको प्रयासहरू गर्दैछ भन्ने कुरामा, जस्तै पहिला यो डेटाकै कुरा लिँदाखेरि अथवा मार्केट इन्फर्मेसनकै कुराहरू लिँदाखेरि म्यानुअल्ली गएर बजारमा गएर लिने, अब मै पनि प्लानिङ अफिसर हुँदाखेरि केही समय अगाडिसम्म त्यसरी लिने प्रचलन थियो, र अहिले अलिकति थोरै चेन्ज यहाँ पनि छ, हाम्रो कन्टेक्स्टमा पनि चेन्ज भएको छ, र अलिकति यो डिजिटल प्रविधि अथवा अनलाइन सिस्टमबाट अथवा वेबसाइटको माध्यमद्वारा, जस्तै अब कालीमाटीकै ऊ लिनु पर्नु जानकारी लिनु खोज्नुभयो भनेपछि मैले अहिले खालि मार्केटसँग मार्केट र डेटासँगको बारेमा भन्दैछु। अब नेपालको सबभन्दा ठुलो तरकारी तथा फलफुल बजार भनेको तरकारी बजार भनेको कालीमाटी हो, यसकै लिन खोज्नुभयो भनेदेखि यसको वेबसाइटमा गएर कति छ भन्ने कुरो हुन्छ। अब यो कुराहरूलाई लिँदाखेरि कहिलेकाहीँ अब के कुरामा भर पर्छन् अथवा हाम्रो रिलायबिलिटी के हुन्छ भन्ने कुरो पनि कहिलेकाहीँ क्वेसनका कुरा हुन्छ, त्यहाँ राखिएको मूल्यमा पाइने अथवा नपाइने अनि क्वालिटी एस्योरेन्सका कुराहरू, अब यहाँले भन्नुभयो जस्तै विदेशमा त ब्रान्डिङका कुरा पनि भए, तर यहाँ पनि अब विदेशबाट आएका चिजहरूमा त्यो ब्रान्डिङका कुराहरू छ, र तैपनि अब हामीले यहीँ उत्पादन गर्ने चिजमा ब्रान्डिङ भन्दा पनि जस्तै एग्रिकल्चर कमोडिटीमा अहिले कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो ग्याप भनेर निकालेको छ, जुन गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेर, अब हो यसको लागि चाहिँ अब इन्फर्मेसन लिनुपर्छ, डेटा लिनुपर्छ, कुन कुन चिजहरू ग्याप अन्तर्गत उहाँले उत्पादन भएको छ, जस्तै मौरीको पनि छ, म मन्त्रालयमा हुँदाखेरि यो निक्लेको थियो, अब कतिपय कुराहरूमा हामी इम्प्लिमेन्टेसन लेभलमा जाँदाखेरि अब त्यो लेभलमा पुगेको छैनौँ भन्ने कुरो त अब यहाँहरू सबैले महसुस गर्ने कुरो हो, मैले खासै यसबारेमा त्यति गइनँ भनेपछि हामीसँग यो कुराहरू चाहिँ सपोर्ट गर्ने कुराहरू छन्, र त्यसपछि गएर यो मार्केटिङ इन्फर्मेसन
सिस्टमको कुरा पनि अब नेप्लिज कन्टेक्स्टमा के छ भन्दाखेरि यो यो आइसकेको छ भनेपछि ग्याप आएको छ अनि त्यसपछि गएर यो मार्केटिङ इन्फर्मेसन सिस्टमको कुराहरू आएको छ अनि त्यसपछि गएर यसमा पनि अब विशेष गरी कस्तो भन्दाखेरि अनलाइनको पनि अब सुरुवात भएको छ अहिले कोभिडको कन्टेक्स्टमा त कतिपय चाहिँ अनलाइन सपिङ भनेर मैले चितवनतिर देख्दै थिएँ अनि त्यस कारणले गर्दाखेरि त्यो पनि अब सुरुवात भएको छ अब डाक्टर गोविन्दले अहिले भन्नुभयो जस्तै मोडलिङको कुरा चाहिँ मैले अब ठ्याक्कै अब अध्ययनको क्रममा त विभिन्न छ अब जस्तै पिएचडी गर्दाखेरि वर्क गर्न सकिन्छ हुन्छ भनेर त्यो किसिमको अध्ययन त भएको छ तर ठ्याक्कै इम्प्लिमेन्टेसनको रूपमा मोडलिङ गरेर ल भन्ने त्यो किसिमको चाहिँ आइसकेको छैन प्र्याक्टिकल्ली म चाहिँ कृषि त पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहँदाखेरि त्यो किसिमको छैन भनेपछि अब एक कुरालाई अब हाम्रो चाहिँ यो मार्केट प्राइसको सिस्टममा चाहिँ अब उहाँले पनि विभिन्न कुराहरू भन्दै हुन्छ हाम्रो कन्टेक्स्टमा के छ भन्दाखेरि अब कस्ट अफ प्रडक्सनको कुरा छ अनि त्यो कमोडिटीको एभाइलेबिलिटीको कुराहरू छ अनि डिमान्ड र सप्लाईको सिचुएसन कुरा कस्तो छ भन्ने कुरोले रह्यो त्यसपछि लास्ट इयरको प्राइसले लास्ट इयरको प्राइस के छ अनि उहाँले अहिले भन्नुभयो जस्तै एडभर्टाइजमेन्टका कुराहरू होइन त्यसपछि गएर लोकेसन स्पेसिफिक कुराहरू कहाँ लोकेसन छ त्यसपछि गएर आइसिटीको प्रयोग कतिको भएको छ भन्ने कुराहरू यो कुराहरू महत्त्वपूर्ण राख्छ अब अलिकति पोटेन्सियलिटीको कुरा गर्दाखेरि अब सबभन्दा महत्त्वपूर्ण कुरो त अहिले नेपालको कन्टेक्स्टमा गर्दाखेरि थ्री लेयर्स अफ गभर्मेन्ट छ थ्री टायर्स अफ गभर्मेन्ट छ अब यसमा चाहिँ कसरी चाहिँ तिन तहको सरकारको बिचमा अब मार्केटिङ म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने यो प्राइमरीली स्थानीय तहको सरकार लोकल गभर्मेन्टको डोमिनमा पर्दछ तर पनि एज ए होल कृषि चाहिँ तिनै तहको सरकारको हुन्छ साझा अधिकारको सूचीमा पर्छ यो त अब तपाईँले मार्केटिङ कुरा गर्नुहुन्छ भने मार्केटको कुरा गर्नुहुन्छ भनेदेखि किसानको लेभलको सानै स्कुलको मार्केटको कुरा गर्नुहुन्छ भने स्थानीय तहको सरकारको डोमिना पर्छ तर यसो भन्दै गर्दाखेरि अब बाहिर एक्सपोर्ट गर्नुपर्ने छ अथवा बाहिरबाट ल्याउनु पर्ने छ भनेदेखि क्वारेन्टाइनका कुराहरू क्वालिटी एस्युरेन्सका कुराहरू यो चाहिँ फेरि केन्द्र सरकारको उसमा पर्छ र यी दुइटै मेकानिजमलाई जोड्ने कुराहरू चाहिँ प्रदेश सरकारकोमा पर्छ मैले अहिले यो कुराहरू पनि जोडेँ र अब थोरै अब मेरो यति नै हो अब एक दुईवटा कुरामा जस्तै अब यहाँले अहिले भन्दै हुनुहुन्थ्यो नेपालको अब कुनै यसो थोरै इन्फर्मेसन थोरै जानकारी दिनुभयो तर अब त्यसमा डिटेल थिएन जस्तै कतिपय कुराहरू नेपालमै उत्पादन भएका नेपालको यहाँको लोकल प्रडक्टका कुराहरूलाई गर्दाखेरि अब यसको मार्केटिङका मेकानिजमका कुराहरू अथवा कसरी लिङ्केज गर्ने भन्ने कुराहरूमा अब कहिलेकाहीँ हामी इन्टरनेसनल मार्केटमा हाम्रा यो क्वान्टिटेटिभ प्रडक्ट उत्पादन गरेर अथवा भयो कमर्सियल प्रडक्ट उत्पादन गरेर कम्पिट गर्न सक्दैनौँ भनेर त भन्न खोजेको होइन तैपनि त्योभन्दा नि हाम्रो निज प्रडक्टहरू अथवा यहाँको लोकल प्रडक्टहरूलाई अथवा यहाँको त्यहाँको अर्ग्यानिक किसिमको उत्पादन गरेर अथवा त्यसको उहाँले एउटा यो ट्रेड अफ ट्रेड के TRAIT TRADE ट्रेड वे अफ अफ TRAIT ट्रेड वास्तवमा त्यसमा भएको लोकल चिजहरूमा भएको त्यसको चाहिँ ट्रेड चाहिँ क्यारेक्टरलाई हो त्यसलाई चाहिँ हामीले सेल गर्न सक्यौँ भनेदेखि मार्केटमा ल्याएन सक्यौँ भनेदेखि र लिङ्केज गराउन सक्यौँ भनेदेखि अझै चाहिँ हाम्रो यो नेपालको कन्टेक्स्टका एग्रिकल्चर प्रडक्टहरूको राम्रो एउटा यसलाई पोटेन्सियलिटी छ यसलाई चाहे इन्टर्नल मार्केटमा होस् चाहे त्यस चाहे चाहिँ बाहिर एक्सपोर्टमा मार्केटमा होस् यसरी गर्न सकिन्छ भन्ने कुराहरू रह्यो र उहाँले भन्नुभएको कुराहरू कतिपय कुराहरू यहाँ सुरुवात त भएको छ अहिले गोविन्दजीले भनिदिनुहुन्छ नि त्यो नेप्लिज कन्टेक्स्टमा के छ कि छैन गर्न सकि सकिन्न के होला भन्दै हुन्थ्यो सुरुवात त भएको छ मैले अहिले भनिहालेँ नि अनलाइनका कुराहरू अहिले मोबाइल एप्सका कुराहरू विभिन्न एप्सको प्रयोग गरेर मार्केटिङ गर्ने कुराहरू अनि ग्यापका कुराहरू ब्रान्डिङका कुराहरू अनि त्यसपछि गएर वेबसाइट डिजाइन गरेर अनि त्यसको मार्केट इन्फर्मेसन दिने कुराहरू डेटा म्यानेजमेन्ट गर्ने कुराहरू सुरुवात त भएको छ अब सुरुवात तैपनि अब विकसित देशहरूको उसमा उहाँले भन्नुभयो जस्तै बाहिर जुन कुन किसिमको इन्फर्मेसन बाहिरको देखाउँदै हुनुहुन्थ्यो त्यो लेभलमा हामीले पुग्न सकेका छैनौँ मैले अब अन्तिममा यति भने त्यसको सुरुवात भएको छ र अब हामी सबै त्यो डिरेक्सनमा लाग्नुपर्छ र यसमा चाहिँ सबैको सपोर्ट चाहिन्छ मैले यति नै भने हस् धन्यवाद नमस्कार हुन्छ बासु सर धेरै धन्यवाद म हजुरको कुरा सुन्दा सुन्दै जस्तै सबै हामीले डेटा अनलाइन राख्यौँ भने हाम्रो कृषकले कति उत्पादन गर्छ कन्ज्युमरलाई कति चाहिन्छ मूल्य कति छ अनलाइन आयो भने इन्टरनेसनल कम्पनीहरूले त्यसलाई म्यानिपुलेट गरेर अर्थात् युज गरेर यहाँ नेपाली किसानले नेपाली उत्पादकले पाउनुभन्दा पहिल्यै विदेशी कम्पनीले सामान पठाइदिन्छ कि अब त्यसको रोकथाम के छ त्यो पनि भनिदिनु होला र नेपालको कन्टेक्स्टमा यसलाई प्र्याक्टिकली गर्न के कसो गर्नुपर्छ भन्ने म डाक्टर पूर्ण कडेल सरलाई यो कुराहरू समेटेर उहाँ बास हाम्रो बासु सर र भाइ राजा सरले के छुटाउनु भएको छ अर्थात् केही थप्नु पर्ने छ भने हजुरलाई मौका दिन्छु र फ्लोर अप टु यु सर सबै साथीहरूलाई नमस्कार हजुरको छोटो परिचय पनि दिनुहोस् है सर
मध्य रात भन्दा पनि पछिल्लो रातको एक बजेको हुनाले अलिकति निन्द्रा निन्द्रामै सुन्दैछु, तर प्रेजेन्टर पनि यही गोलार्धमा भएको हुनाले उहाँलाई पनि त्यस्तै होला। र मेरो परिचय दिँदा म चाहिँ डाक्टर पूर्ण कर्णेल, हाम्रो दामोदर पौडेलजी यहाँ मैले यहाँ देखेको छु, उहाँ मेरो क्लासमेट हो, तपाईँ यहाँ प्यानलमा हुनुहुन्छ, उहाँलाई पनि ह्यान्डसअप। अनि बासुजी पनि हाम्रो पुरानो मित्र हो, र तपाईँहरू सबैलाई गोविन्दजी र तपाईँहरू सबैलाई आधा आधीलाई मैले चिन्छु, आधा आधीलाई अब धमिलो हुँदै गयो होला। र कन्टेक्स्टमा जाँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, र मैले चाहिँ विगत दुई वर्षदेखि चाहिँ मल्टिडिसिप्लिनरी बिजनेसमा छु, वान अफ दि बिजनेस इज माई एग्री फुड एन्ड आई एम अपरेटिङ बोथ इन नेपाल एन्ड क्यानाडा एन्ड अल्सो अदर कन्ट्रिज लाइक वी हेभ सम प्रेजेन्स इन युएस अनि अल्सो युक्रेन अस्ट्रेलिया र मेजर क्रप प्रोडक्सन कन्ट्रीहरूमा चाहिँ वी हेभ बिजनेस। सिम्पल एकदम छोटोमा भन्दाखेरि अनलाइन इज प्रेजेन्ट नट फ्युचर, तपाईँहरूले जुन भन्नुभयो गोविन्द सर विशेष गरेर अनलाइन चाहिँ फ्युचर हो कि भनेर त्यो कुरा गर्नुभएको थियो, द्याट्स नट फ्युचर, अनलाइन इज प्रेजेन्ट। सो आफ्टर कोभिड लाइक कन्डिसन अझ यो चाहिँ अनलाइन चाहिँ लगभग 60-70 100 गुणासम्म विभिन्न मार्केटिङमा गइरहेको छ, र यो अब फर्केर आउँदैन, अब ब्रिक एन्ड मोर्टारमा आउँदैन, अनलाइन इज प्रेजेन्ट भन्नु पऱ्यो। र अफलाइन पनि जरुरी छ नेपाल देशमा, फर इक्जाम्पल ग्रेनको व्यापार गर्नुहुन्छ, एक्सपोर्ट इम्पोर्ट भन्यो भने जम्मा त्यो शिवजीले एउटा कथा छ नि, शिवजीले चाहिँ त्यो गणेश चाहिँ कैलाश पर्वतको साटो शिवजी घुमे जस्तै गरेर नेपालमा 25-35 व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई मात्र चिन्ने हुन्छ, फेरि त्यसको मार्केटिङ डिसिसन लिएर उहाँहरूको डाटा लिएर गरे हुन्छ, त्यो चाहिँ हो भने। र हामीले चाहिँ सबै अनलाइन प्लेटफर्म युज गरेका छौँ, अहिले अनलाइनमा छ हाम्रो आफ्नो वेब स्टोर छ, एमाजोन युज गर्छौँ, अदर प्लेटफर्म युज गर्छौँ, उहाँले भने जस्तो फेसबुकदेखि गुगलमा हामी पैसा तिरेर विज्ञापन गर्छौँ, सबै हामीले टार्गेट गरिरहेका छौँ। र कति कुरा चाहिँ कस्तो कस्तो लागे पनि अल्टिमेटली बिहाइन्ड दि सिन्स अल काम गरिरहेको हुन्छ, हुन त हामीले पर मन्थ बजेट छुट्याएर चाहिँ बेस्ट युटिलाइज गरेर भनेर हाम्रो स्टाफलाई दिए पनि उनीहरूले गरेको हुन्छ भने मैले त्यो भने। र अदर सेक्टरले चाहिँ अरू सेक्टरले एग्री फुड भन्दा अरू सेक्टरले चाहिँ यसलाई एकदम लेभरेज गरेको छ, त्यो चाहिँ यता पनि ल्याउनु जरुरी छ, ल्याक छ। र अल्टिमेट साइन्स इज डाटा साइन्स, देयर इज नो डाउट अबाउट द्याट, नो बडी हेज डाउट। बट अब उहाँको प्रेजेन्टेसनकै कुरा गर्दाखेरि चाहिँ अलिकति एग्री फुडको कन्क्रिट इक्जाम्पल दिनुभएको भए हाम्रो यो हाम्रो साथीहरूलाई अलिकति क्लियर हुन्थ्यो होला, एग्री फुडमा कुनै एउटा कमोडिटीको अथवा एउटा प्रडक्टको चाहिँ यो विदाउट डाटा एनालाइस्टिक र डाटा एनालाइसिसले मार्केटिङमा कसरी असर गर्यो भनेर एउटा एग्री फुडको इक्जाम्पल कन्क्रिट भएको भए चाहिँ अलिकति यसको भिजुअलाइज मेन्टल्ली हुन्थ्यो होला हाम्रो साथीहरूलाई, त्यो चाहिँ अलिकति ल्याकिङ देखेँ हाम्रो भाइ राजा पाण्डे छेत्रीजीको प्रेजेन्टेसनमा चाहिँ फोकस गर्दाखेरि। र चाहिँ उहाँले अलिकति दोस्रो चाहिँ द्याट्स ग्रेट वी निड डाटा वी गट एभ्रिथिङ वी हेभ एनालाइटिक्स बट हाउ मच इट कस्ट एन्ड वाट्स द इन्फ्रास्ट्रक्चर वी हेभ एन्ड विच काइन्ड अफ इन्फ्रास्ट्रक्चर वी हेभ टु बिल्ड टु गेट द्याट इन्फर्मेसन, त्यसमा पनि अलिकति ल्याकिङ देखेँ मैले यसमा चाहिँ। त्यो चाहिँ नेपालको कन्टेक्स्टमा पनि र ग्लोबल कन्टेक्स्टमा पनि द्याट इज नट चिप, तपाईँको जुन डाटा म्यानेजमेन्ट जुन उहाँले जुन काम गर्नुभएको छ, डाटा साइन्टिस्टलाई तिर्ने पैसा, त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर हार्डवेयर र सफ्टवेयर इन्फ्रास्ट्रक्चर कस्ट पनि अलिकति बढी छ, मोटामोटी कुनै पनि ठाउँमा त लगभग तपाईँ फाइनल प्रडक्ट भ्यालुको 33% कस्ट आउनसक्छ, त्यो कुरा पनि उहाँले बताइदिनु भयो भने त्यति भ्यालु एड गरेर हामीले त्यो सामान बजारमा बेच्न सक्छ सक्दैनौँ, त्यो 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 पाटो चाहिँ उहाँले चाहिँ अब यसको सिन्थेसिस बनाउनुहुन्छ अथवा लेख्नुहुन्छ भने त्यसमा समावेश गर्नुहोला। र अल्टिमेटली मेरो विचारमा नेपालमा चाहिँ अझै पनि मिक्स मार्केटिङ सिस्टम नै भ्यालुएबल छ, र यो साइन्सको इसेन्सहरू लिएर लिँदा लिँदै पनि यहाँसम्म नपुगिन्जेलसम्म चाहिँ हामीले मिक्स मोडलमै जानुपर्छ होला, र साइन्टिस्ट काम गर्ने मान्छेको चाहिँ खाँचो छैन, तर त्यो मार्केटले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र तेस्रो लास्ट कुरा चाहिँ अब प्रत्येक कुरा ट्र्याकिङ जरुरी छ, मेरो कन्टेनर यहाँदेखि कहाँ गयो, नेपालदेखि क्यानाडा आउँदैछ भने बाटोमा कसरी छ, अमेरिकादेखि तपाईँको एक्सपोर्ट हुँदैछ भने कसरी हुँदैछ, सबै कुरा चाहिँ डाटा हामीले प्रत्येक पिन पोइन्ट गरेर त्यही अनुसार कति चाहिँ कम्प्युटर आफैले डिसाइड गरिदिन्छ भने कतिले मान्छे डिसाइड गर्छ। र लास्ट मेरो कन्क्लुजन के हो भने अनलाइन इज प्रेजेन्ट, डाटा हेज ह्युज पोटेन्सियल बट इट निड्स इन्फ्रास्ट्रक्चर एन्ड देयर इज भेरी बिग कस्ट एसोसिएटेड विथ द्याट, भनेर चाहिँ मैले ब्याक टु गोविन्द रिजालतिर फर्किँ।
हस् दाई धेरै धन्यवाद डाक्टर साहबलाई. यसमा कन्फिडेन्सियालिटीको कस्तो छ? कन्ज्युमरहरूले जुन चलाउँछन्, म एउटा प्रोडक्ट किन्दैछु भने मेरो इन्फर्मेसन सबैले लानु, त्यो कतिको जायज हो, मैले कति ठाउँमा एग्रिमेन्ट गरेँ भने चाहिँ एग्रिमेन्ट त्यो डिस्क्लेमर हुन्छ. त्यसमा चाहिँ अब सानो सानो अक्षर भन्छ, त्यो पाँच छ पेज पढेर सक्ने कुरो पनि भयो भने कसैको त 50-60 पेज पनि हुन्छ त्यसको टर्म्स एन्ड कन्डिसन्सहरू. अनि हो त्यो कुराहरू पनि अब म चाहन्न त्यो सबै एग्रिमेन्ट गर्न नगरी किन्न पाइन्न, त्यस्तो खालको समस्याहरू छ. यसलाई पनि यसो कुनै टर्म्समा एक्सप्लेन गरिदिनु होला. र यसपछि म तिलकराज सरलाई उहाँको मन्तव्य राख्न मौका दिन्छु. र अरू कसैको पनि केही प्रश्नहरू सोध्नु छ भने यसो हात उठाउन सक्नुहुन्छ, मेसेजमा लेख्न सक्नुहुन्छ, र म साई डाइरेक्टली हाम्रो तिनजना स्पिकर चारजना स्पिकरहरूलाई फरवर्ड गरिदिन्छु. र कसै के छ भने हात उठाउनु होला. र इन द मेन टाइम तिलक सर, सबैलाई नमस्कार गरेँ मैले, पुनः नमस्कार, अघि पनि अघिल्लो प्रेजेन्टेसन पनि भयो. हजुर, भाइ राजा पाण्डेजीलाई धेरै धेरै धन्यवाद छ, एकदम नयाँ विषय ल्याउनु भएको छ. अब कुराहरू धेरै आयो, नेपाल कन्टेक्स्टको कुरा, हामीले के प्र्याक्टिस गरिरहेका छौँ, हाम्रो अवस्था के छ भन्ने विषयमा हाम्रो वासुदेव आफ्नो सरले के कुरा राख्नुभयो. त्यसपछि अब डेटा युज गर्ने कुराहरू मात्रै भनेर हुँदैन, डेटा इज द मस्ट, बट तपाईँको इन्फ्रास्ट्रक्चरको कुराहरू, त्यसको लागि हामी कति तयार छौँ, हाम्रो मार्केटले सपोर्ट गर्छ कि गर्दैन, होइन जे भन्ने कुराहरूमा पनि विचार गर्नुपर्छ भन्ने डक्टर पूर्ण कर्णेल दाईले भन्नुभयो. यो कुराहरू गरिरहँदाखेरि अब त्यही भाइराजा भाइराजाले पनि प्रेजेन्टेसनमा भन्नुभएको थियो, वास्तवमा एब्सोल्युट कुराहरू केही पनि हुँदैन, हरेक कुराहरू चाहिँ तपाईँको रिलेटिभ कुरा हुन्छ. र मार्केट सेगमेन्टेसनको कुरा पनि उहाँले गर्नुभएको थियो, कतिपय मार्केटमा तपाईँको यो डेटा मार्केट डेटा बेस्ड मार्केटिङमा जान सकिने होला, अनलाइन मार्केटिङमा जान सकिने होला, कतिपय मार्केट सेगमेन्टमा, कतिपय ठाउँमा हाम्रो चाहिँ अब हाट बजारमा जानुपर्ने पनि हुनसक्छ, होइन त्यो त्यो हाम्रो अवस्था छ नि त. जस्तो काठमाडौँ भ्यालीको कुरा गऱ्यो भने एउटा कन्टेक्स्ट होला, जो मोबाइल युजर अथवा आइसिटीमा युज छ उहाँहरूको त्यो त्यो मार्केट त्यो सेगमेन्ट मार्केट सेगमेन्टको कुरा गर्दाखेरि एक किसिमको मेथोडोलोजी चाहिँ सुइटेबल हुनसक्ला, होइन अब अलिक दुर्गम ठाउँहरूमा अर्को किसिमको मेथोडोलोजी सुइटेबल हुनसक्ला. त्यो कारणले गर्दा मार्केट सेगमेन्टेसनको भ्यालु जहिले पनि रहन्छ नै, र यो कुनै पनि मेथोडोलोजीहरू चाहिँ आफैमा पर्फेक्ट पनि हुँदैनन्, आफैमा एब्सोल्युटली एप्लिकेबल छ फर पर्टिकुलर लोकेसन पनि हुँदैनन्. त्यो कारणले गर्दाखेरि हामीले त्यसरी ट्याक्टिकल्ली युज गर्ने हो, कुन मा कुन मार्केट सेगमेन्टमा कुन किसिमको मार्केटिङ स्ट्राटेजी युज गर्ने हो भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा त्यो कुरा रहने भयो इम्पोर्टेन्ट. र मैले बिचमा इन द मिन टाइम मलाई थाहा भएन, होइन अब यो नयाँ कुरा लाग्यो, मलाई त नयाँ कुरा हो यो यो एनालिटिक्स युज गर्ने भन्ने कुरा चाहिँ तपाईँको यत्रो समय, होइन तपाईँको नेपालको कृषि मन्त्रालय अन्तर्गत रहेर तपाईँको मार्केटिङमै काम गरेको मान्छेलाई आज पहिलोचोटि सुन्दैछु भने पनि हाम्रो अवस्था चाहिँ नेपालको कन्टेक्स्ट चाहिँ हामीले इमेजिन गर्न सकिहाल्छौँ, होइन अब हुन त म पनि आफू कसैको कन्ट्रीलाई दोष दिने त्यस त्यो त्यो अन्यथा त्यसै नलिदिनु होला, तर ओभरअलमा हामी पछाडि नै छौँ भन्न खोजेको मैले. त्यो हिसाबमा चाहिँ हाम्रो अवस्था त्यसरी चित्रित हुन्छ, होइन र मैले जोड्न खोज्दै थिएँ, जस्तो मैले यो इन द मिन टाइम चाहिँ के गर्दै थिएँ अहिले भने यो एनालिटिक्स चाहिँ युज गर्न सकिन्छ कि गुगलमा भनेर उहाँको त्यो माथि लिङ्कलाई हालेर मैले तपाईँको हेर्दै थिएँ लास्टमा गएर एउटा कम्पनी तपाईँको वेबसाइट के हो भनेर सोधिदिन लाग्यो भनेपछि मैले एउटा भाइ सरलाई एउटा क्वेसन के रह्यो भने क्वेरी, अब हामीले युज त गर्नै पर्छ नि, होइन जस्तो अघि भाइ सरले भने जस्तो हाम्रो चाहिँ अब संविधानले दिएको अधिकार कुनै मार्केटिङको कुरा चाहिँ कुनै स्थानीय तहमा छ अथवा कतै छ, सेन्ट्रलको चाहिँ आफ्नो आफ्नो भूमिका छ भने पनि स्थानीय तहलाई पनि त चाहिन्छ नि, अथवा सेन्ट्रलले गरे पनि त्यहाँ पनि चाहिन्छ, जहाँ भए पनि हामी ई मार्केटिङमा जानै पर्छ, डेटाबेस मार्केटिङमा जानै पर्छ. अब अब हामीलाई के आइडिया चाहियो भने कसरी चाहिँ युज गर्ने हो, त्यो एनालिटिक्स युज गर्नलाई पनि अलिकति गाह्रो रहेछ, होइन अघि डक्टर पूर्णकर्ण दाईले भन्नुभयो यो वास्तव महँगो छ भन्नुभएको थियो, मैले धेरै बुझाएको छ, यो बारे अलिकति क्लियर हुन मात्रै खोजेको. हामीलाई पनि त्यतातिर जान चाहिँ यदि खोज्यौँ भने जान खोज्यौँ भने कतिको सहज छ कि छैन भनेर, कसरी युज गर्ने हो त्यो एनालिटिक्स युज गर्नलाई, कति पैसा तिर्नुपर्छ कि अथवा के गर्नुपर्छ, त्यो एउटा प्रोसिजर चाहिँ थप बताइदिनु होला. हुन्छ, धन्यवाद सबैलाई, मैले पुनः भाइराज सरलाई विशेष धन्यवाद दिएँ. हस्, नमस्कार.
हुन्छ तिलक सर, धेरै धन्यवाद. हजुरको हजुरको क्वेसन नोट गरिदिनु होला भाइ राजा सर, हजुरलाई मौका दिन्छु. दुईजनाले हात उठाउनु भएको छ, रेशम बाबु अम्गाई सर र प्रेम अस्ती सर, र रोशन सरले पनि हात उठाउँदै हुनुहुन्छ. र पहिला म रेशम सरबाट एक दुईवटा पोइन्ट लिन्छु. त्योभन्दा पहिला केही अरू पनि सोध्नु केही छ भने अरूले पनि हात उठाउन सक्नुहुन्छ, अलिकति हाम्रो टाइम छ. र सर्टमा सोध्नु भने तिन चारजनाको हामी प्रश्न लिन सक्छौँ. र रेशम सर, हाम्रो भाइ राजा सरलाई केही सोध्नु छ भने हजुर अप्रिय. धन्यवाद रिजालजी. अब भाइ राजाजीले चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट एस्पेक्ट उठाइदिनु भएको छ, किनभने हामी चाहिँ जहिले पनि टेक्निकल मात्रै कुरा गरिरहने होइन. अब कसरी चाहिँ एप्पलको उत्पादन बढाउँ, कसरी चाहिँ जुम्लाको एप्पल धेरै फलाउँ, अनि त्यसपछि चाहिँ हामी सबैले चाहिँ कसरी खाउँ मात्रै भन्ने कुरा गर्छौँ, कसरी बेचौँ भन्ने कुरा गर्छौँ. तर मेजर कुरा चाहिँ के भन्दाखेरि हामीले दिने जुन डाटा बेस छ, हाम्रो चाहिँ मार्केटिङ सिस्टममा चाहिँ इन्टरनेसनल मार्केटिङ सिस्टम, अहिले त हामी त डब्लुटिओमा इन्ट्री गरिसकेपछि हाम्रो आफ्नो सेपरेट मार्केट छ. हामी चाहिँ हाम्रा प्रडक्टहरू हाम्रा प्रडक्टहरूलाई चाहिँ पहिलाको जस्तै गरेर चाहिँ हामी आफूलाई आफै मात्रै बेच्छौँ, अर्को किन्दा पनि नकिनौँ भन्ने सक्ने स्थिति छैन. त्यो मामलामा मलाई चाहिँ एउटा गजबको थट आयो कि, कस्तो भन्दाखेरि जुम्लाको एप्पल बिग्रिरहेको हुँदैन, तर जुम्लाकै एप्पल जस्तो त्यस्तै खालको एप्पल चाहिँ न्युजिल्यान्डबाट ल्याएर नेपालीहरूले किनेर खाने गर्छ, अनि काठमाडौँमा त्यो जताततै पाइन्छ, जुम्लाको एप्पल भन्दा चिपर पनि पाइन्छ. अब यो मेजर चाहिँ समस्या डाटा एनालाइटिक्सको हो कि जस्तो चाहिँ नेपाल गभर्मेन्ट अथवा चाहिँ हामीले चाहिँ कुन कुन डाटा पब्लिकली एभाइलेबल, कुन कुन डाटा चाहिँ सेक्रेट राख्नुपर्ने हो. गोविन्दजीले नि अहिले बासु सायद यो क्वेसन चाहिँ बासुजीलाई अथवा चाहिँ हाम्रो भाइ राजाजी अथवा चाहिँ गोजर सरलाई मध्ये कोही एकजनालाई हुनुपर्छ जस्तो मैले टार्जेट गरे के अरे दिएँ जस्तो लाग्छ. किनभने हामी चाहिँ कुन चाहिँ डाटा पब्लिस गर्ने, कुन चाहिँ डाटा पब्लिस नगरिदिने, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर यति प्रिमिटिभ छ कि हाम्रा डाटाहरू एकदमै प्रिमिटिभ डाटाहरू छन्, तर हाम्रा ती डाटाहरू युज गरेर इन्टरनेसनल बिग कम्पनीहरूले जस्तो चाहिँ जान्टो भनौँ अथवा चाहिँ पूर्णदायहरूले कामको आफ्नै कम्पनी छ, ती कम्पनीहरूले चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि हाम्रो प्रिमिटिभ डाटा युज गरेर उनीहरूको कम्पनीको बेनिफिटको लागि अथवा चाहिँ दे क्यान सर्च गुड मार्केट टु अस, हामी हाम्रो सामान उहाँहरूले किन्ने होइन कि हाम्रो सामान क्यानाडा पठाउन सक्ने होइन कि क्यानाडाको. अब के भइरहेछ भन्दाखेरि चितवनको तोरी बिक्दैन, क्यानाडाको चाहिँ क्यानोला नेपालमा ल्याएर चाहिँ मजाले तेल पेलेर चाहिँ बेचिरहेको छ क्या. अब त्यस्तो त्यो किन भइरहेछ जस्तो मलाई लाग्यो भने अहिले भाइराजीको प्रेजेन्टेसन हेर्दाखेरि नेपालमा कस्तो खालको तोरी कति प्राइसमा बेच्दाखेरि नाफा हुन्छ भनेर हामीले डाटा दिएछौँ उहाँहरूलाई, कुनै वेबाट दिएछौँ, कतै पब्लिस गरिरहेछौँ, के गरिरहेछौँ, र उहाँहरू त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाउनु भएको छ र नेपालमा सेल गरिरहनु भएको छ. नेपाली किसानलाई चाहिँ थाहा छैन कि अब हामी कस्तो तोरी उत्पादन गरेर क्यानोला लगाएर फाइदा हुन्छ कि मस्टर्ड लगाएर फाइदा हुन्छ कि तोरिया भन्ने एउटा भेराइटी हुन्छ त्यो लगाएर फाइदा हुन्छ कि थाहै छैन. त्यसैले चाहिँ अब बासुजी अथवा चाहिँ गौचन सर अथवा भाइ राजाजी अनि पूर्ण कडेल दाई उहाँहरू सबैजनाले चाहिँ म चाहिँ अचम्मै लाग्यो कि कतै स्पष्टीकरण कतै केही इन्फर्मेसन के अरे चाहिँ केही सजेसन अथवा चाहिँ केही हुन्छ नि गाइडेन्स भेटिन्छ कि हामीलाई चाहिँ कुन चाहिँ डाटा हामी पब्लिस गर्ने, कुन चाहिँ डाटा हामी पब्लिस नगरिदिने, कुन चाहिँ डाटा चाहिँ कन्ट्रीको सेक्युरिटी त चाहियो त. अब कन्ट्रीको मार्केट त करिब करिब कोल्याप्स भयो जस्तो देखिन्छ, किनभने तोरी पनि हामी क्यानाडाबाट ल्याएर खान्छौँ, तोरीको तेल पनि जबकि तोरी नै यहाँ जति पनि उत्पादन गर्न सक्ने ठाउँ प्रशस्त छ. अब अरूको त कुरै सोध्यौँ, धान चामलको त अथवा मकै त अमेरिकाकै सायद हुनुपर्छ, त्यो मकै जति सबै नेपाल आउने, अनि त्यो चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ कुन कुन डाटा जस्तो नेपालीलाई कस्तो खालको एप्पल मनपर्छ भनेर अथवा कुन चाहिँ टाइपको एप्पल चाहिँ नेपाल मार्केटमा बढ्ता बिग्रिरहेछ भनेर हामीले पब्लिस गर्ने हो कि नगर्ने हो, अथवा चाहिँ त्यो चाहिँ जस्तो चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको वेबसाइट छ त्यहाँ चाहिँ जुम्ले एप्पल यतिमा बिक्यो, यति टन बेचियो, त्यसपछि चाहिँ फुजी एप्पल यति बेचियो भनेर पब्लिस गर्ने हो कि नगर्ने हो, होइन त्यो चाहिँ के गर्ने होला, एकचोटि उहाँहरूको सजेसन चाहिँ म यसो भन्ने चाहन्छु. हुन्छ सर, हुन्छ रेशम सर, यो डाक्टर पूर्ण सरले पनि अनि भाइराज सरले पनि नोट गरिदिनु होला यो विषयमा. त्यसपछि म प्रेम सरलाई दिन्छु. प्रेम सर, हामी लगभग उस्तै उस्तै पुस्तक पढ्छौँ, युवल नो हेरारीको पुस्तक पनि पढ्छौँ. उहाँको पुस्तक पढ्दा त हामी यो अनलाइनको सिसिटिभीभित्र बसेर हिँडिरहेछौँ, सुतिरहेछौँ जस्तो लाग्छ. उहाँले यो अनलाइनले त यति धेरै छ, कुन स्टोरी पढ्दा कुन ठाउँमा गएर रिपिट गरेछ, कुन ठाउँमा गएर दोहोऱ्याएर पढेको छ, त्योसम्म रेकर्ड गरेर राखेको हुँदो रहेछ अनलाइन सिस्टमले.
कति कस्टमरले कुन एरियामा बढी पर्छन् भन्नेसम्म पनि एनालाइज गरे हुँदोरहेछ. अनि त्यो ग्याजेट्सहरू त हाम्रो एप्पल आइडी र यो ट्याब्लेटतिर प्रशस्तै हुँदो रहेछ. यही कुरामा लाई यसो मध्यनजर गरेर हाम्रो प्रेम सरलाई प्लस आजको डिस्कसनमा के आएको छ यसो समेटेर भनिदिनुहोस् न. अनि त्यसपछि म रोशन सरकोमा जान्छु है. अरू कसैको केही छ भने हात उठाउनु होला. हस् धन्यवाद गोविन्द सर, ठिक कुरा हो. युवल नोआ हरारीको थट्सहरू साह्रै प्रोमिसिङ र पनि लाग्छ. एआई रिलेटेड नै एउटा कुरो जस्ट त्यसमा के थियो भने नि, यदि रोबोटहरू अब डक्टरहरू प्रायः जसो कतिपय सर्जरीहरू त अब रोबोटले नै गर्ने एआई सिस्टमबाट नै गरिराखेका हुन्छ. संसारभर अब एआई सिस्टमबाट डक्टरहरू हुने हो भने नयाँ प्रोटोकल चेन्ज हुने बित्तिकै त्यसलाई प्रोग्रामिङ गर्ने बित्तिकै एकैचोटि जाने भयो. अब विश्वभर नयाँ प्रोटोकल जान त कयौँ वर्ष लाग्छ नि. एनिवे जस गोविन्द सरको उसमा बिल्ड अन गरेको हो. एउटा इन्ट्रेस्टिङ कुरो रेशमजीले उठाउनु भयो, खास त्यो मेरो प्रश्नमा थिएन. यो ओल्ड सिस्टम थ्योरी जुन वालेस्टाइनले प्रतिपादन गरेको, यसमा विश्व कोर एरिया, पेरी फेरी, सेमी पेरी फेरी. अब कोर एरिया कहाँ पर्यो अब भन्दाखेरि, उयो चाहिँ जुन गोलार्धमा हाम्रो पूर्णदायी भाइराजाहरू बसिराख्नु भएको छ, एक किसिमको कोर एरिया पर्यो. युरोप पर्ला मोर जुन क्यापिटालिस्टिक प्रोडक्सन सिस्टमले पनि मोर एक्सट्र्याक्टिभ किसिमको त्यही थ्योरीहरूले त्यही भन्छ. हुँदाखेरि त्यो रिस्क त अब डेफिनेटली छ. अब कतिपय जस्तो ब्रान्डकै कुरोहरूमा पनि बेलायती इस्ट इन्डिया कम्पनी आउँदाखेरि मोर नेचुरल बेस नेचुरल रिसोर्सेसहरूको एक्सट्र्याक्सन आदि भयो. हामी कहाँ पनि चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेचुरल रिसोर्सको चाहिँ व्यापक रूपमा एक्सप्लोइट गरेको देखिन्छ. त्यो भएर मेन भनेको पेरी फेरी, जस्तो अब हामी पेरी फेरी भयौँ, पेरी फेरीबाट चाहिँ र कुराहरू, चाहे त्यो ह्युमेन रिसोर्स होस् अथवा चाहिँ अरू कमोडिटिजहरू होस्, मोर र फर्ममा चाहिँ कोरमा जाने, कोरमा कोरले चाहिँ त्यसलाई मोर एक्सप्लोइट गर्ने, त्यही थ्योरीले त्यही नै भन्छ. अब मैले खास दुईवटा अब्जर्भेसन भन्न खोजेको, संक्षिप्तमा भन्छु. एउटा यो नलेज बेस्ड इकोनोमी, त्यसमा पनि भाइराजाको जुन एनालिटिक्सहरू युज गर्नुभयो त्यो प्लिज सेयर गर्नु होला, जुन हाम्रो साथीहरूले भनेको छ त्यसको रिसोर्स. यो अब हामी कहाँ नेचर के छ भने, जस्तो मुस्ताङ कसरी जाने हो भने नि म्याप स्याप लिएर जाने हाम्रो बिहेभियर त्यो परेन. 10 जनालाई 100 जनालाई बाटोभरि सोधिदिने, अनि साधारण कुरो चाहिँ अब हाम्रो बिहेभियरल सोसियल बिहेभियरल त्यही हो. हामी खास त्यो नलेजमा डिपेन्डेन्ट हुने, त्यसलाई रेस्पेक्ट गर्ने भन्दा पनि बढी सोध्ने नै हो. यहाँबाट कहाँ कसरी जानुपर्छ भन्दा आफ्नै मोबाइलमा पनि अहिले गुगल म्याप्सहरू छ, त्यो हेरिन्न, सोधिन्छ 100 जनालाई त्यो कहाँ फिट हुन्छ, त्यो बिहेभियर र हाम्रो मोर नलेजलाई कसरी हामीले एक्सप्लोइट गर्ने मार्केटिङमा. अर्को भनेको ब्रान्डको कुरा गर्नुभयो, एग्रिकल्चर कमोडिटीमा पनि हुन्छ, अहिले जस्तो अर्ग्यानिकहरूमा पनि छ. एउटा नर्थ फेस चाहिँ तपाईँको 500 रुपियाँमा पनि तपाईँले त्यो फ्लेस 500 रुपियाँमा पनि भेटाउनुहुन्छ, त्यो कति 8-10 हजार पनि पर्छ, 26-27 हजार पनि पर्छ, 1500-2000 पनि पर्छ. अब हामी कहाँ नर्थ फेस यस्तै यस्तै चिजहरू चाहिँ व्यापक रूपमा हुन्छ, लगाइराखेको हुन्छ, चलिराखेको हुन्छ, त्यो अब यसो हेर्दाखेरि जथाथ ब्रान्ड देख्न सक्नुहुन्छ. अब यो मोर इथिकल इस्युजहरू, रुल अफ लदेखि लिएर सबै कुरा रह्यो, अनि योमा पनि यो ब्रान्ड कसरी फिट हुन्छ मोर हाम्रो सोसियल कन्टेक्स्टमा. बस मैले यति भने, धन्यवाद. हुन्छ सर, हुन्छ प्रेम सर, धेरै धन्यवाद. त्यसपछि अरू कसैको केही छ हात उठाउनु, म रोशन सरलाई जान्छु, अनि त्यसपछि पूर्ण सर र अन्तिममा भाइराज सरलाई कन्क्लुड गर्न लाउँछु. राजु सरले पनि हात उठाउनु भएको छ, रोशन सर पछि म राजु सरकोमा जान्छु अनि पूर्ण सरकोमा. रोशन सर. हजुर सर, भाइराज सरको त्यो प्रेजेन्टेसनलाई एकदमै राम्रो लाग्यो, एकदमै इन्साइटफुल छ. उहाँले थोरै आफ्नो फिल्ड अफ जुन जहाँ आफ्नो काम गर्ने फिल्डबाट चाहिँ थोरै एक्जाम्पल पनि देखाउनु भयो. मलाई ठ्याक्कै दिउँसो चाहिँ भिजुअलाइज नभइरहेको कुरा चाहिँ के भन्दाखेरि, जस्तो हामीले नेपालमा डेटाबेस मार्केटिङ गर्ने हो भने स्टार्ट पोइन्ट के हुन्छ, जस्तो एउटा स्मल स्केलबाटै गर्यो भने स्टार्ट पोइन्ट कहाँ हो त नि भनेर भनिदिनु भयो भने चाहिँ त्यो अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ कि जस्तो लाग्छ. स्मल स्केलमै होस् त स्टार्ट पोइन्ट कहाँनिर हुन्छ, अनि यसको चाहिँ यसको एप्लिकेबिलिटी एउटा प्राइभेट फार्मलाई हुन्छ कि अथवा एउटा अर्गनाइजेसनलाई हुन्छ, अथवा प्राइभेट फार्मले गर्ने पनि
कसरी गर्छ अथवा त्यो इन्डिभिजुअलले कसरी गर्छ अथवा अर्गनाइजेसनले त्यहाँ कसरी गर्छ त्यसले बेनिफिट चाहिँ कसरी लिन सक्छ गभर्मेन्टले अथवा चाहिँ प्राइभेट फर्मले भन्ने विषयमा अलिकति प्रश्न बनाइदिनु भयो नि प्रश्न बनाइदिनुहुन्छ कि भन्ने क्वेरी मात्रै मेरो हुन्छ सर हुन्छ रोशन सर धेरै धन्यवाद राजु सर नमस्कार नमस्कार सर राजु राति नै हो तर हाम्रो पूर्णजीहरूको जस्तो राति भएको छैन म कहाँ अहिले कति बज्यो 11 बज्यो अझै पश्चिममा हुनुहुन्छ म चाहिँ पेसिफिक कोस्टतिर बस्छु हजुर हजुर यो डेटा साइन्स भन्ने धेरै सुनेको थिएँ मैले यसको यो त्यो के भन्छ रन गरेको चाहिँ देखाएको थिएन यो गुगल एनालिटिक्सले कसरी गर्छ भन्ने कुरो चाहिँ आजै पहिलोचोटि देखेँ अब बडो इन्ट्रेस्टिङ लाग्यो भाइ राजा भाइलाई धेरै धन्यवाद म चाहिँ के गर्दै थिएँ भने प्रडक्ट तपाईँसँग छ र त्यो प्रडक्टलाई मार्केटिङ गर्नलाई एउटा यो एक्सपेक्ट काम लाग्ने कुरो भयो तर अनिखेरि अब हामीले पनि कुरो गर्यौँ कि हाम्रो जुम्लाको स्याउ बिक्री हुँदैन न्युजिल्यान्डको स्याउ बिक्री हुन्छ अब यसको चाहिँ मैले देखाएँ चाहिँ के हो भन्दाखेरि हाम्रो कतिपय कुराको डिमान्ड चाहिँ चाडपर्व अनुसार तलमाथि हुन्छ कतिपय चाडपर्व हाम्रो चाहिँ सोलर क्यालेन्डरमा चल्छ जसले गर्दा माघे सङ्क्रान्ति साउने सङ्क्रान्ति नयाँ वर्ष करिब करिब फिक्स चाहिँ यो बेलामा हुन्छ भन्ने थाहा भयो हाम्रो दसैँ तिहार तिज भन्ने कुराहरू चाहिँ अब त्यो लोनारमा चल्ने हुँदाखेरि कहिले 10 दिन पछाडि जान्छ कहिले 1 महिना पछाडि जान्छ कहिले 1 महिना अगाडि आउँछ अब हामीले लगाएको स्याउ चाहिँ सधैँभरि एकैचोटि पाक्छ कुनै वर्ष चाहिँ त्यो ठिक्क बेलामा पाक्छ बजारमा बिक्री होला कुनै बेला सुन्तला ठिक्क बेलामा पाक्छ बिक्री होला अर्को वर्ष त्यो सुन्तला पाकेकै हुँदैन तिहार आइसक्यो अनिखेरि तिहार अन्त्य अन्तले जातपात तयार भएको छ उसले पठाउँछ हामी कहाँ अनि हामी भन्छौँ ल इन्डियाको सुन्तला चाहिँ सब बिक्री भयो हाम्रो सुन्तला बिक्री भएन अब यसलाई चाहिँ यो जुन डिमान्ड अनुसारलेको डेटा अनुसारले चाहिँ हामीले प्रडक्सनमा युज गर्न कसरी सक्छौँ होइन जस्तो अब मखमली फुलको माला चाहियो तिहारलाई कुनै वर्ष त्यो तिहार कात्तिकको अन्त्यमा पर्छ कुनै वर्ष कात्तिकको सुरुमै पर्छ भनेपछि त्यो यो वर्ष अब कति सुरुमा पर्ने छ भने यो बेलामा लगाऊ अथवा यो भेराइटी लगाऊ यो बेलामा भने त्यस्तो किसिमले हामीले चाहिँ त्यो डेटालाई युज गरेर प्रडक्सन गर्ने किसानलाई पनि बेनिफिट गर्न सक्यौँ भने त्यसपछि चाहिँ हामीले सधैँभरि हाम्रो जुम्लाको स्याउ बिक्री भएन भन्नु पर्दैन कि जुम्लामै डिफ्रेन्ट भेराइटिज अफ स्याउ लगाउने हो कि अथवा त्यहाँ कुनै अरू हर्टिकल्चरल प्र्याक्टिसले हर्टिकल्चरले थाहा होला म हर्टिकल्चरिस्ट होइन त्यसलाई चाँडै फल्ने चाँडै पाक्ने गराउन सकिन्छ कि जसले गर्दाखेरि मार्केटमा यो बेलामा डिमान्ड हुन्छ यो बेलामा प्रडक्सन गर्न सक्नु पऱ्यो किसानले भन्ने किसानलाई त्यो इन्फर्मेसन चाहिँ यो डेटा साइन्सबाट दिन सक्यो भने चाहिँ अलिक बढी बेनिफिट हुन्छ कि हाम्रो लोकल फार्मरलाई भन्ने मेरो चाहिँ भने त्यति नै हो हुन्छ सर एकदम धन्यवाद सर अरू कसले उठाउनु भएको छ हस् हजुरलाई धेरै धन्यवाद पूर्ण सर अरू केही समेट्नु छ भने हजुरलाई दिएर अनि त्यसपछि हस् धन्यवाद अब तपाईँहरूले कसरी हामीले यसलाई कसरी लिने भन्ने कुरा अलिकति अपर्च्युनिटी मान्छेले खोजेकै हुन्छ तपाईँहरू यहाँमध्ये कतिजना चाहिँ एउटा सेमिनार छ राति 2 बजे उता आइज भन्यो भने कति तपाईँहरू आउनुहुन्थ्यो होला त्यो कमिटमेन्ट दिस काइन्ड अफ वर्ल्ड यो वर्ल्डमा चाहिँ त्यो कमिटमेन्ट चाहिन्छ र स्पेसल्ली बिजनेस वर्ल्डमा चाहिँ सक्सेस हुनको लागि त चाहिन्छ र हामी त्यसरी नै मार्केटिङका सबै मान्छेहरूले म लगायत सबै मान्छेहरूले अहिले ग्लोबलमा के भइरहेको छ भन्ने चाहिँ तपाईँको या त आफै अथवा कम्प्युटर लगाएर अथवा अर्को स्टाफ लगाएर अब्जर्भ नगरिकन चाहिँ त्यो कम्पिट गर्न सक्दैन र त्यो अनलाइन अफलाइन सबै गरिरहेको हुन्छ त्यो खालको चाहिँ हो भने एउटा चाहिँ जुन भन्यो जस्तो मार्केटिङ गर्ने काममा nimbusbazaar.com अथवा munabazaar.com अथवा थुप्रै bazaar.com चाहिँ अथवा हाम्रो सिडको पनि थुप्रै कम्पनीहरूले चाहिँ उहाँहरूले गर्नुभएको छ त्यो प्रेजेन्ट हो र नेपालमै पनि त्यो छ र उहाँहरूले पनि अब डाटा इन्फर्मेसन लिएर चाहिँ यो बेच्न सकिन्छ भनेर चाहिँ कृषि बजारमा चाहिँ आइरहेको छ भने दोस्रो चाहिँ हाम्रो रेशमजीले रमेशजी कि रेशमजी अलिक धमिलो भएछ स्मृति है अनि उहाँले भने जस्तै अब यो कुन देशको मार्केटले के गर्छ भन्दाखेरि फर इक्जाम्पल यदि मैले अलैँची क्यानाडामा ल्याउँछु भने त्यसको एउटा इन्डेक्स हुन्छ एउटा मोटामोटी मैले सिलगढी इन्डेक्स हेऱ्यो भने आजको मूल्य यति रहेछ है भनेर मैले थाहा पाउँछु अलैँची मैले यहाँ ल्याउँदैछु भने होइन त्यो मैले एउटा बेन्च मार्क बनाउँछु भने जस्तै मैले चाहिँ सोयाबिन बेच्छु भने सिकागो येल्लो कर्न बेच्छु भने सिकागो बोटमा चाहिँ कति रेट चलाएर रहेछ त पहिला सर चाहिँ मैले त्यो सिकागो बोटमा आज रेट हेर्छु त्यो अनुसार चाहिँ लोकल प्राइस चाहिँ कम्पिट गर्न सक्छ सक्दैन त इन्डिया अथवा चाहिँ अरू कन्ट्रीमा हेर्छु भने मैले क्यानोला बेच्नु पऱ्यो अथवा भने चाहिँ विनिपेग इन्डेक्स हेर्छु आज मूल्य कति चलाएर रहेछ अनि त्यसको आधारमा चाहिँ
इन्डिया कति छ अनि युक्रेनमा कति चलाइरहेछ अनि अस्ट्रेलियामा कति रहेछ भनेर कम्पेरिजन गरेर रियल टाइम कम्पेरिजन गरेर सबै डाटा सबैले फालेको हुन्छ. अब डाटा कति लुकाउने कति राख्ने भन्ने कुरा भर्चुअली इम्पोसिबल. तपाईँले बोलेको कुरा मैले अहिले बोलेको कुरा यो इन्टरनेटमा पर्मानेन्ट गयो र तपाईँ हामी प्रत्येक चल्दा हेर्ने डाटाहरू गएको छ र त्यसलाई हामीले सिन्थेसाइज मात्रै नगरेको त्यो इन्डेक्सको आधारमा चाहिँ वर्ल्ड मार्केट चल्ने भएको हुनाले हामी त्यही अनुसार चाहिँ उ गर्नुपर्ने हुन्छ र हाम्रो यहाँहरू जस्तो जुन अहिले नीति निर्माणमा हुनुहुन्छ हाम्रो बासुजी अथवा अरू सबै साथीहरू जुन चाहिँ साइन्टिफिकले पनि साउन्ड हुनुहुन्छ उहाँहरूले पनि यो फास्ट मुभिङ उसको चाहिँ गर्नु पर्यो. भर्खर नेपाली चियाले चाहिँ ब्रान्डिङ गर्ने भनेको 6 वर्ष भइसक्यो. अब मार्केट इज नट पर्खिँदैन होइन. तपाईँले नेपाल चियाको के ब्रान्डिङ हुन्छ हामीले 1.5 वर्षदेखि सुरु गरेर अहिले आफ्नो छुट्टै ब्रान्ड बनाएर क्यानाडामा अलमोस्ट इस्टाब्लिस गरिसक्यो नेपाल चिया भनेर होइन. तपाईँहरू त्यहाँ के गर्दै हुनुहुन्छ हामीलाई धेरै थाहा छैन. तर हामी अब रसियाको चाहिँ साथीहरूले 1 वर्षमा 25-30 कन्टेनर चिया कुमारी चिया भनेर बेच्नु भएको छ. गणेश चिया तपाईँहरूलाई थाहा छ कि थाहा छैन रसियन भाषामै उहाँहरूले बोज्नुहुन्छ. मार्केट डिमान्ड अनुसार चाहिँ हामी जुन नेपालदेखि बाहिर छौँ नेपालको प्रडक्ट पनि हामीलाई बेच्नु रहर छ एउटा गर्व पनि हुन्छ र हामीले यता पठाउने मात्रै होइन ल्याउने काममा चाहिँ हेल्प गरेका छौँ. र यहाँहरू साथीहरूले चाहिँ जस्तो आज मैले कुनै कुराको चाहिँ समय कति छ मलाई थाहा छैन 2 मिनट भन्नु पर्ने लिँदिनँ. आज मैले तपाईँलाई चाहिँ चाइनामा एउटा सामान दियो भने उसले भोलि सिपमा हालेर पठाइदिन्छ भने नेपालमा मैले आज इन्क्वायरी गरेँ भने 7 दिनपछि बल्ल चाहिँ रेस्पोन्स आउँछ. तर चाहिँ नेपालको किन्ने व्यापारीहरूले चाहिँ उहाँहरू पनि 24 घन्टा 24/7 काम गरिरहनु भएको छ. त्यो फास्ट मुभिङ छ त्यसमा जानु पर्यो र सबै मान्छेले गर्नु पर्दैन. तपाईँको सिस्टम लगाइदिएर चाहिँ गरेको हुन्छ भने मेरो स्टाफहरूले जस्तो यहाँ बसेर चाहिँ नेपाल बसेर तपाईँको चाहिँ टोरन्टोमा चाहिँ यति रेट रहेछ सिकागोमा यति रहेछ त्यहाँ यता मुभ भएको छ भनेर काठमाडौँ बसेर पनि मलाई इन्फर्मेसन दिएर अनि यो व्यापारलाई तपाईँले त्यहाँ कन्ट्याक्ट गर्नुहोस् फोन गर्नुहोस् भने चाहिँ म त्यहाँ कुद्छु भनेको ब्याकअप डाटा चाहिँ हाम्रो इभन स्मल अर्गनाइजेसन पनि स्ट्रङ छ हाम्रो पनि भनेको मान्छे पे पैसा तिरेरै हामीले चाहिँ काठमाडौँमा एकजना स्टाफ राखेका छौँ यहाँको एनालाइसिस गर्न पनि यहाँको मान्छे राखेका छौँ उहाँको एनालाइसिस गर्नको लागि. त्यो भने ठुला ठुला कम्पनीले त भाइराजीले भने जस्तै निकै धेरै इन्भेस्ट गरेका छन् र उनीहरूले चाहिँ कन्ज्युमर बिहेभियर गरेर त्यसलाई चाहिँ क्यास गरेका हुन् र हामी पनि त्यसमा जानुपर्छ. र यो भन्दा भन्दै चाहिँ मैले यो नेपालदेखि बाहिर बसेका नेपाली कृषि प्राविधिकहरूको एनआरएन भन्छ यसको ग्लोबल कोअर्डिनेटर पनि म भएको हुनाले र हाम्रो चाहिँ आउँदो चाहिँ 9 र 10 अक्टोबर 9 देखि 11 काठमाडौँमा चाहिँ केयुमा चाहिँ एनआरएन नलेज कन्फरेन्स हुँदैछ. त्यसमा चाहिँ कृषिको सिम्पोजियम पनि छ त्यसको म कन्भेनर पनि हो. अब थाहा छैन त्यहाँ आउनु पाइन्छ पाइँदैन कुन मोडलमा हुन्छ. अहिले हामीले अनलाइन र अफलाइन भनेका छौँ कुन मोडलमा हुन्छ. यहाँहरूको पनि एक्टिभ पार्टिसिपेसनको लागि चाहिँ म रिक्वेस्ट गर्छु र हामीले तपाईँहरूलाई कहाँनिर प्लगिङ गर्न सक्छौँ तपाईँहरूले हामीलाई भन्नुहोस् वी आर देयर. अथवा हामीले यसो गर्न सकिन्छ साथीहरू भनेको ठाउँमा तपाईँहरू तत्पर भएर आउनुभयो भने लगभग अमेरिका क्यानाडामा लगभग 500 जना चाहिँ रामपुर प्लस एग्रिकल्चरको साथीहरू हुनुहुन्छ. त्यस्तै युरोपमा पनि त्यस्तै हुनुहुन्छ नापा भन्ने संस्था पनि छ. संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा आउनुभयो भने पनि र तपाईँहरू हामी एउटै उमेर रेन्जको साथीभाइ जुन अहिले 40-50 अथवा 35-50 हामी नीति निर्माण र डिसिजन र ड्यासिङ गर्ने ठाउँमा भएको हुनाले यो अवसरलाई चाहिँ सदुपयोग गरौँ र चाहिँ बिजनेस हो. अब तपाईँले पूर्ति गर्नु भने अर्को लिन्छ भन्ने कुरा चाहिँ हामीले अल्वेज ख्याल गर्नु पर्यो. यति भनेर म ब्याक टु कता गोविन्दजी अथवा भाइराजी ब्याक टु गरेँ. हवस् सर डक्टर साहब धेरै धन्यवाद हजुरले. अनि जुन एनआरएनए को प्रोग्राम आउँदैछ त्यसको लागि पनि गुड लक भन्न चाहन्छु सबैको तर्फबाट. र बासु सर र तिलक सर हजुरको केही थप्नु घटाउनु केही छ? अनि प्रेम सर हजुरले फेरि हात उठाउनु भएको ल हुन्छ बासु सर केही छ? त्यही त पूर्ण दाईले अहिले भनिसक्नु भयो धेरै इन्फर्मेटिभ कुरो. अब यो कहीँ न कहीँ रूपबाट अब अहिलेको नेपाली कन्टेक्स्टमा हेर्ने हो भने अब जस्तै यो मैले त च्याटमा पनि लेखाएको छु फरेन एफेयर्सका कुराहरू अनि सेक्युरिटीका कुराहरू अलि बढी रेगुलेटेड छन् र जस्तै अब यो एग्रिकल्चरकै इन्फर्मेसनकै कुराहरू चाहिँ अब कति डेटै नदिने ऊ नगर्ने भन्दा नि अब यो कतिपय कन्टेक्स्ट के हुँदो रहेछ भने 2-3 कुराहरू एउटा कन्ज्युमर प्रिफरेन्सका कुरा हुन्छ कन्ज्युमर चोइसको कुरा नि हुन्छ अनि त्यसपछि गएर आइसिटीको युज गर्ने भनिरहेका छौँ अनि त्यसपछि गएर अहिले ग्लोबलाइजेसनको कन्टेक्स्ट अनि डब्लुटिएमा नेपाल प्रवेश गरेको
अनि यी सबै कन्टेक्स्टमा अहिलेको उसमा चाहिँ अब ठ्याक्कै डेटा यो दिउँ यो नदिउँ यसो गरौँ भन्दा नि अब यहाँ स्टडी गरिराखेको हुन्छ नि स्टडी गर्ने रोक्ने भन्ने कुरा पनि अहिलेको कन्टेक्स्टमा त्यो अलिकति असम्भव त नभनौँ जोस् रिलेभेन्ट हुँदैन कि जस्तो लाग्छ र अहिले रेशमजीले भन्नुभयो यही कुराहरू हो र यहाँले भन्नुभएको कुरा कतिपय कुरा ऊ पनि हो अब कुन कुन डेटा हामीले दिने नदिने पब्लिस गर्ने नगर्ने गभर्मेन्टको तर्फबाट ऊ भन्ने कुराहरू अब यो चाहिँ वास्तवमा यो शोचनीय कुरा त हो तैपनि अब पुरै रूपमा त्यसलाई रेगुलेटै गर्ने कन्ट्रोलै गर्ने उनै नदिने भन्ने कुरो हुँदैन त्यो चाहिँ गर्न अलि अप्ठ्यारो उच्च हुन्छ भन्ने कुरो मलाई लाग्छ हुँदैन होइन तपाईँले सक्नुहुन्न सिम्पल भाषामा त्यही पनि सक्दैन त्यो अहिले भाइराजीले थप्नु होला त्यसमा चाहिँ मैले त्यही लाइनमा भनेको र अहिले उहाँले भन्नुभयो जस्तै अब जस्तै उता न्युजिल्यान्डमा आउने हाम्रो जुम्लाको नबिक्ने त्यस्तो अवस्था होइन कि अहिले जुम्लाको स्याउ कतै आयो गऱ्यो भनेदेखि एकदम हाई डिमान्ड भएर छोपाछोप भएर पुग्दै नपुग्ने मुस्ताङको जुम्लाको त्यो छ कहिले काहीँ हामीले यो न्युज पेपरमा आएका कुराहरूलाई पनि त्यसलाई मात्रै आधार पनि बनाउनुहुन्न भन्छु है मैले न्युज पेपर आउँछ नि हाम्रा त्यसलाई मात्रै आधार बनाएर हामीले गभर्मेन्टको लेभलमा तपाईँ हाम्रो लेभलमा भएर मान्छेले बोलियो भनेदेखि कहिले काहीँ इन्फर्मेसन मिसइन्फर्मेसन पनि हुनसक्छ हुन्छ हुन्छ बासी सर यो डेटाको कुरा गर्दा नेपालको एमओइडीलाई पनि सपोर्ट गर्दो रहेछ डेटा कलेक्सनको लागि एफएओले र नेपालको एमओइडीले जे राख्छ डेटा एफएओले लाँदो रहेछ अनि हामीले सर्च गर्दाखेरि नेपालको डेटा चाहिँ पिडिएफबाट लिनुपर्ने हुन्छ अप्ठ्यारो कपी गर्नुपर्ने तर एफएओले चाहिँ यति सजिलो फर्मेट बनाइदिएको छ कुन सालको कसरी ग्राफहरू चार्ट बनाउन सकिँदो रहेछ त्यही डेटा एफएओबाट लिन चाहिँ एकदम सजिलो हुन्छ हामीलाई अब यो त अब इन्टरनेसनल कुरा भयो यसलाई हामीले युज गरिरहेछौँ गर्दैछौँ र अन्तिममा भएर सर हजुरले अब यो यसो डिस्कसन सुन्दा चाहिँ एकदमै राम्रो आर्टिकल बन्छ जस्तो छ एकदम युजफुल अनि त्यहाँदेखि सबैले पढ्नुपर्ने खालको जस्तो लागेको छ र हजुरले यही तात तातै यसो राम्रो खालको बनाइदिनु होला सबै कमेन्टहरूलाई समेटेर हाम्रो श्री विस्ता सर हुनुहुन्छ कि हुनुहुन्न हजुरको अन्तिममा मैले केही सोध्न चाहेको थिएँ हुनुहुन्न अनि ठिकै छ हुनुहुन्छ भने हजुरलाई एउटा मौका दिन्छु ल ठिक छ अब भाइरहेछ अफ्टर यु यो क्लोजिङ पनि गरिदिनु होला है सबैभन्दा पहिला चाहिँ होइन डेटाबेस बनाउन कतिको महँगो छ होइन गुगलले मेरो विचारमा 2010 चाहिँ बिगक्वेरी भन्ने निकाल्यो होइन त्यो चाहिँ अब भन्नुहोस् त्यो चाहिँ के त होइन धेरै डेटा छ त्यो डेटा डेटा वेयर हाउसै बनाउनु पर्ने हुन्छ होइन त्यसको लागि अब थुप्रै लगानी गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ तर त्योभन्दा पनि होइन महत्त्वपूर्ण कुरो के भन्दा पनि तपाईँ हामीले होइन सानो स्मल स्केलमा आफैले पनि होइन डेटाहरूलाई चाहिँ होइन आफ्नो डेटाबेस बनाउन सक्नुहुन्छ उदाहरणको लागि चाहिँ होइन अस्ति भर्खर एउटा चाहिँ नेटफ्लिक्समा चाहिँ एउटा के इन्डियन ब्राइडहरू सम्बन्धी एउटा चाहिँ होइन आएको थियो कि होइन के भन्दाखेरि म्याच मेकिङ प्रोसेसको एउटा चाहिँ रियालिटी सो देखिएको थियो तिनीहरूले आफूले पनि के त भन्दाखेरि आफ्नो डेटाबेसमा को को मान्छे छ कहाँ कहाँ छ भनेर चाहिँ होइन म्याच मेकिङ प्रोसेसको लागि तिनीहरूले आफैले गएर देखाउँछ प्रत्येक सबकिपरले होइन हाम्रो साधारण सबकिपरले पनि के त भन्दाखेरि आफ्नो हिसाबमा डेटाबेसहरू राखिरहेको हुन्छ कि उदाहरणको लागि चाहिँ होइन तपाईँले चाहिँ मैले चाहिँ कति लगानी गरेँ होइन यसबाट कति फाइदा भयो होइन त्यो साधारण एकदमै सिम्पलेस्ट भाषामा भन्ने हो केही न केही कुनै न कुनै हिसाबमा चाहिँ डेटाहरू कलेक्ट गरिरहेको हुन्छ उनीहरूले पनि तर मुख्य कुरो के हो भन्दाखेरि चाहिँ अलिकति के त भन्दाखेरि सम्पूर्ण धेरै किसिमको डेटाहरूलाई कलेक्ट गर्नलाई चाहिँ होइन साधारण सबकिपरले सक्दैन तर के गर्न सक्छ भन्दाखेरि चाहिँ अब जस्तो तपाईँको एउटा वेबसाइट छ होइन वेबसाइटबाट बिक्री गर्नुहुन्छ समथिङ बजार .com छ होइन उसले चाहिँ कति अब दिनमा चाहिँ 100 चाहिँ मान्छे चाहिँ होइन उसको वेबसाइटमा जान्छ भनेपछि उसले 100 चाहिँ डेटाहरू चाहिँ कलेक्ट गर्न सक्छ होइन अनि अर्को दिन आउँछ होइन अर्को दिनमा 100 आउला अर्को 100 थपियो भनेर चाहिँ अर्को 100 के भन्दाखेरि पहिलो दिनको मान्छेको अघिल्लो दिनको मान्छेको चाहिँ 100 होइन 20 आयो भने चाहिँ त्यो 20 भनेर तपाईँको चाहिँ 320 भयो 320 यसरी चाहिँ बढ्दै बढ्दै जान्छ कि होइन एकै दिनमा चाहिँ डेटा चाहिँ के त भन्दाखेरि भरिभरा हुने होइन होइन अनि त्यसलाई चाहिँ के त भने राम्ररी राख्ने कुराहरू भयो होइन अब जस्तो छ अब गभर्मेन्टको डेटा छ डेटालाई चाहिँ के त भन्दाखेरि कन्ट्रोल गरेर राखेर के गर्नुहुन्छ होइन तपाईँले चाहिँ डेटा लुकाउनु भनेको मतलब के भन्दाखेरि चाहिँ होइन फार्मर्सकोमा चाहिँ होइन अब कतिको इम्प्याक्ट पर्छ भन्नुहोस् न उदाहरणको लागि चाहिँ
क्लाइमेट डेटा छ, क्लाइमेट डेटालाई लुकाइदिनु भयो भने होइन भोलि चाहिँ के त भन्दाखेरि अब मङ्सिरमा चाहिँ अब धान काट्ने बेला हुन्छ होइन, अनि त्यो त्यसलाई चाहिँ लुकाइदिनु भयो भने चाहिँ किसानले त आफ्नो हिसाबले थाहा त पाउँछ, तर के त भन्दाखेरि त्यस पछाडिको चाहिँ समयमा के हुन्छ भन्ने गर्मी भन्ने कुरो चाहिँ होइन उनीहरूलाई चाहिँ होइन एक्ज्याक्टली थाहा नहुन सक्छ। जस्ट उदाहरण मात्र हो होइन, त्यो भएको हुनाले डेटालाई लुकाउनु मिल्दैन होइन, लुकाउने पनि होइन। अनि अर्को अर्को कुरो के त भने डेटाले चाहिँ के त भने मान्छेमा चाहिँ पोजिटिभ प्रभाव पार्छ। तपाईँले गर्नु भएन भने गभर्मेन्टले डेटा दिएन भने इन्डिभिजुअल मात्र पनि जान्छ होइन, जस्तो अब हाम्रो पुण्डले पनि भन्नुभयो होइन, कोही न कोही मान्छेले होइन कलेक्ट गरिरहेको हुन्छ कि डेटा। अनि अब डेटा बेस बनाउनलाई धेरै पैसा पनि लाग्दैन, खालि के त भन्दा स्टोरेज क्यापेसिटी मात्र बढाउनु पर्यो। अब एउटा एक वान जिबी वान टेराबाइटलाई एक टेराबाइटलाई चाहिँ होइन तपाईँको चाहिँ $30-40 चाहिँ होइन तपाईँको चाहिँ एउटा हार्ड डिस्क किन्न पाइन्छ होइन। अब अब एउटा एसडी कार्डमा 256 GB हुन्छ होइन, त्यसको चाहिँ तपाईँले कतिमा किन्न पाउनुहुन्छ $10-15 किन्न पाउनुहुन्छ होइन, तपाईँको क्यापासिटी छ होइन बढाउनु सक्नुहुन्छ तपाईँले स्लोली होइन, तर एकै दिनमा चाहिँ बन्ने कुरो भएन होइन। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु कस्ट एकदमै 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 बढी लाग्छ होइन। अब फेरि अब मान्छेलाई अब धेरै डेटा भएपछि चाहिँ धेरै प्रोसेसिङ क्यापेसिटी पनि बढाउनु पर्यो, अब प्रोसेसिङ क्यापेसिटी बढाउँदाखेरि चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ, नयाँ थप्ने कि पुरानोलाई चाहिँ अपडेट गर्ने कि, अनि त्यसपछि गएर चाहिँ अर्को नै कुनै मोडलमा जाने होइन, त्यो पनि हुन्छ। डेभलपमेन्ट कस्ट हुन्छ धेरै हुन्छ। जस्तो अहिले अब अर्को कुरा आएको छ होइन, अब जस्तो प्राइस कति लाग्छ भन्ने कुरो छ। एक्सेल किन्नुभयो भने तपाईँको होइन साधारण सिम्पल एक्सेल होइन 2016-2020 कति पर्छ, $80 जति पर्ला एक वर्षको होइन, $10,000 पर्ला, $11,000 पर्ला। अब त्यो किन्नुभयो भने तपाईँले चाहिँ के त भने सिम्पल सिम्पल भन्दा सिम्पल चाहिँ एनालिसिसहरू गर्न सक्नुहुन्छ एक्सेलबाटै पनि, तर के त भन्दा टाइम लाग्ला होइन। अब तपाईँको अल्ट्रिक्समा जानु होला अथवा आर चलाउनु होला, आर चलाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ आर प्रोग्रामिङ चलाउनु भयो भने चाहिँ त्यो चाहिँ सस्तोमा फ्रीमा पनि पाइन्छ। अनि पाइथन चलाउनु आउँछ भने पाइथनबाट चाहिँ डेटा एनालिसिसहरू गर्न सकिन्छ, त्यो पनि सित्तैमा पाइन्छ होइन। अब टेक्नोलोजी छ, धेरै कुराहरू प्रोग्रामिङहरू सित्तैमा पनि पाइन्छ, तर के भन्दाखेरि अब अरू नै अब कम्पनीहरूले बनाइदिएको सफ्टवेयरहरू पनि छ होइन, जस्तो अल्ट्रिक्स भन्छ होइन, अब तपाईँको एउटैको चाहिँ $40,000-50,000 पनि पर्न सक्छ होइन। त्यसमा चाहिँ अब के हरेक किसिमको चाहिँ डेटाहरू चाहिँ लिन सक्नुहुन्छ त्यहाँबाट होइन। अनि त्यसपछि अब अरू अरू डेटा कलेक्सन गर्ने जस्तो अब बिगक्वेरी भन्छ होइन गुगलको, अनि त्यसपछि एजियर भन्छ माइक्रोसफ्टको, तिनीहरूकोबाट चाहिँ अब आफूले चाहिँ आफ्नो आफूसँग भएको केही डेटाहरू छ होइन, त्यो डेटालाई चाहिँ एड गरे होइन एसक्युएलबाट चाहिँ एड गरे जोडेपछि उनीहरूले चाहिँ के त भन्दा रिटर्न पठाइदिन्छ होइन। त्योबाट आएको डेटाहरूलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने हो, त्यसको लागि चाहिँ के पैसा लाग्छ। तर के भन्दाखेरि हामी सोझो हिसाबले भन्दाखेरि चाहिँ होइन सुरुमा अहिलेदेखि कलेक्ट गर्न थालियो भने चाहिँ होइन त्यसको कस्ट चाहिँ ओभरअल पछि अलि धेरै धेरै वर्षपछि अब 2-3 वर्षपछि 4 वर्षपछि चाहिँ होइन तपाईँ त्यसको कस्ट चाहिँ होइन कम हुन्छ। डेभलपमेन्ट अब इन्फ्रास्ट्रक्चर अब डेटा वेयर हाउस बनाउनलाई चाहिँ टाइम लाग्छ होइन, त्यसको कस्ट चाहिँ बढी नै हुन्छ। अब सफ्टवेयरहरू त अब तपाईँले सस्तोमा पनि गर्न सक्नुहुन्छ, सस्तो गर्नुभयो भने चाहिँ के त भन्दाखेरि बढी चाहिँ अब ह्युमेनली मान्छेले नै गर्नुपर्छ हुन्छ गर्नुपर्ने हुन्छ होइन। अब अलिक पैसा तिर्नुभयो भने चाहिँ के त भन्दाखेरि एउटा मोडल बनाउनुहुन्छ, मोडल बनाएपछि त्यो डेटाहरू आइरहेको हुन्छ, त्यही डेटालाई चाहिँ के भन्दा मोडलिङ गरेपछि उनीहरूले चाहिँ अटोमेसन गर्न मिल्छ होइन। जस्तो मैले अहिले मैले तपाईँसँग कुरा गरिरहेको छु होइन, मेरो चाहिँ के त भन्दाखेरि अटोमेसनबाट चाहिँ होइन रातभरि काम गरिरहेको हुन्छ, बिहान आउँदाखेरि मेरो स्टाफ रुममा मेरो चाहिँ रिजल्ट्सहरू आइरहेको हुन्छ, इमेलहरू आइरहेको हुन्छ होइन, केही गडबड भयो भने त्यहाँबाट हेर्न सकिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो अनुसारको लगानी पनि गरिरहेको हुन्छ होइन कम्पनीहरूले। तर अब अर्को कुरो चाहिँ के प्रडक्टको कुरो आएको थियो होइन, प्रडक्टको कुरो चाहिँ अब जस्तो अमेरिकामा होइन अब के भन्छ चामल चामल चामलको मात्र एउटा उदाहरण दिन्छु तपाईँलाई होइन, अर्ग्यानिक राइस होइन होइन बासमती राइस भन्छ होइन,
बासमती राइस 20 पाउन्ड को चाहिँ तपाईको 16 डलर देखि 20 डलर सम्म पाउनुहुन्छ हैन अर्गानिक भन्दिनुस् त्यसलाई हैन नेपालमा पनि के त हुन्छ बासमती प्रोडक्शन हुन्छ हैन त्यसलाई अर्गानिक भन्दिनुस् हैन त्यो 16 को चाहिँ 32 डलर मा चाहिँ कम्ती पनि बिक्री हुन्छ हैन अनि त्यसपछि पनि त्यसमा पनि के हुन्छ भन्दा ग्लुटेन फ्री भन्दिनुस् हैन अर्को के हुन्छ 8 डलर चाहिँ थप्दिनुस् त्यसमा 40 डलर ग्यारेन्टी कसाको भन्छु होइन बिक्री भएन भने मलाई भन्नुहोस् होइन तर के भन्दाखेरि अब यो चाहिँ कसरी लाने त भन्दाखेरि अब ठुल्ठुलो मार्केटमा जाने पो हो कि होइन जस्तो अब जस्तो वालमार्टलाई दिने हो कि अथवा चाहिँ के क्रोगर्सलाई दिने हो कि अथवा कुनै होइन कम्पनीलाई दिने हो कि होइन अल्डिजलाई दिने हो कि होइन कसरी चाहिँ होइन पुर्याउन सकिन्छ आफ्नो ठाउँमा छ होइन तर स्ट्राटेजी बनाउनु पर्यो मैले यो सब सम्पूर्ण कुरा भन्न खोजेको कारण के भन्दाखेरि हाम्रो अर्ग्यानिक को चाहिँ एकदमै पोटेन्सियल छ मैले गाउँलाई चाहिँ एउटा गाउँलाई चाहिँ एउटा किसिमको चाहिँ प्रोडक्सन गर्ने भने प्रोडक्सन एउटा गाउँमा एउटा किसिमको प्रोडक्सन भनेको मतलब के भन्दाखेरि चाहिँ प्रोडक्टिभिटी विभिन्न किसिमको थोरै थोरै प्रोडक्सन गरेर चाहिँ हाम्रो के त मार्केट ओरिएन्टेड भएन मार्केट लिनको लागि चाहिँ बढी प्रोडक्सन हुनु पर्यो बढी प्रोडक्सन के त गाउँ गाउँमा भनेको एउटा गाउँले चाहिँ एक किसिमको प्रोडक्सन गर्छ अर्को गाउँले अर्को किसिमको प्रोडक्सन गर्छ अनि के त भन्दाखेरि त्यसलाई चाहिँ के त भन्दा लेभरेज गर्न सकियो र के त भन्दा सस्टेनेबल पनि भयो होइन त्यो अनि प्रोडक्सन अब जस्तो अब मुस्ताङको स्याउ चाहिँ स्याउको कुरा आयो र के त भन्दाखेरि चाहिँ न्युजिल्यान्डको स्याउ चाहिँ नेपालमा फालाफल पाइने सस्तोमा पाउने कुराहरू भयो त्यो जहाँ व्यापारीले जहाँ चाहिँ होइन के त भन्दा सस्तोमा बिक्री गर्न सक्छ होइन जताबाट फाइदा हुन्छ त्यति जाने कुरो भयो तर के त भन्दाखेरि त्यस मोडालिटी चाहिँ होइन भनेको चाहिँ कसरी चाहिँ कन्ज्युमर डिमान्ड के छ अनि त्यही अनुसार जानु पऱ्यो नि होइन अब जस्तो मैले चाहिँ अब गोल्डन राइसको कुरा भयो गर्नुभयो भने चाहिँ होइन त्यत्रो अब लगानी भयो आखिर अन्तिममा गएर फेल भयो के त कन्ज्युमरले मन पराएन जस्ट उदाहरण होइन के त भन्दा कन्ज्युमर बेस्ड पनि हुनु पर्यो अनि त्यसपछि गएर अर्को चाहिँ होइन डेटा पब्लिसको कुरा पनि गरिसक्यो होइन डेटा पब्लिस अब के त भन्दाखेरि गर्ने कि नगर्ने भन्ने कुरा नगरे नगरेर होइन सुखै छैन गभर्मेन्टले होइन जति छ डेटा होइन पब्लिस गर्नै पर्छ होइन त्यसले के त भन्दाखेरि त्यसको फाइदा भनेको चाहिँ नेपालीलाई मात्र नभएर चाहिँ सबैलाई हुन्छ होइन अनि त्यो डेटा चाहिँ के त भन्दाखेरि गुगलले चाहिँ प्रयोग गर्छ भन्ने कुरो होइन अथवा चाहिँ के त भन्दाखेरि एमाजोनले प्रयोग गर्छ भन्ने होइन त्यो त एउटा बेसिस मात्र हो के त भन्दाखेरि नेपालमा चाहिँ 4 लाख टन चाहिँ राइस उत्पादन भयो अनि त्यसको त्यसलाई चाहिँ कसरी रिलेसन गर्नु त्यसलाई चाहिँ कसरी चाहिँ गर्नु अब गुगलले लिन सक्छ लिन सक्दैन नि गुगलले डेटा कलेक्ट गर्ने भनेको चाहिँ के त युजर लेभलमा हो होइन तपाईँ जस्तो म जस्तो मान्छेसँग तपाईँ जस्तो मान्छेसँग चाहिँ डेटाहरू कलेक्ट गर्ने हो तपाईँहरू तपाईँको डेटा मेरो डेटा कलेक्ट गर्ने हो भएको हुनाले चाहिँ होइन अनि त्यसको कुनै पनि अर्थ नै छैन कि गभर्मेन्टको डेटामा होइन गभर्मेन्ट डेटाले चाहिँ यति प्रोडक्सन हुन्छ यति होला भन्ने कुराहरू आफ्नो ठाउँमा प्रेमजीले भन्नुभयो होइन अब डेटा साइन्स कतातिर गइरहेको छ भन्ने कुरा अन्तिममा चाहिँ एआईमा भनेर भन्छ होइन तर के त भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दा पनि त अन्तिममा गएर चाहिँ तपाईँले के त भन्दै ह्युमनले नै केही न केही इनपुट दिनै पर्ने हुन्छ होइन अन्तिममा गएर हुन त अब एआईको पनि अब डिफ्रेन्ट थिङ्स छ होइन अब जस्तो अब प्रोग्रामिङहरू गर्ने आफैले प्रोग्रामिङ गर्न सक्नुहुन्छ अथवा चाहिँ होइन अरू अरू विभिन्न कुराहरू गर्न सक्छ एआईले तर अन्तिममा गएर मान्छे नभइकन हुँदैन अनि अब अर्को छ होइन स्टार्टिङ पोइन्ट चाहिँ अब कहाँनिर छ भने अघि नै रोशनजीले भन्नुभएको थियो होइन स्टार्टिङ पोइन्ट कहाँ हामीले कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुराहरू थियो होइन स्टार्टिङ पोइन्ट भनेको चाहिँ अघि नै मैले भने होइन गाउँलाई चाहिँ एउटा चाहिँ प्रोडक्सन बेल्ट बनाउने होइन त्यो प्रोडक्सन बेल्टमा चाहिँ एकै किसिमको मात्र प्रडक्ट गर्ने अनि अर्को गाउँमा अर्कै किसिमको प्रडक्सन गर्ने होइन अब त्यो अनुसारले चाहिँ स्टार्टिङ पोइन्ट त्यहाँबाट हुनसक्छ होइन अनि त्यसपछि के त डेटाले चाहिँ हरेक किसिमको डेटाहरू चाहिँ आफूले चाहिँ राख्नै जानु पऱ्यो प्राइभेट डेटादेखि लिएर होइन तपाईँले चाहिँ लेबर युजदेखि लिएर चाहिँ अनि त्यसपछि गएर अब प्रडक्सनमा फर्टिलाइजर युजहरू के के हुन्छ होइन सम्पूर्ण कुराहरू चाहिँ राख्दै गर्नुभयो भने चाहिँ
अर्को वर्षलाई चाहिँ त्यसले चाहिँ सहयोग गर्छ, ए हामीले यस्तो गरेको थियौँ यो वर्ष चाहिँ यति फल्यो, अब अर्को वर्ष चाहिँ यस्तो गरेको थियौँ यसबाट यति फल्यो, भनेपछि दुइटाको कम्पेयर गर्दाखेरि तेस्रो वर्षमा चाहिँ ट्रेन्ड चाहिँ कहाँनिर पुग्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ होइन, त्यसको एप्लिकेबिलिटी होइन त्यो डेटाबाटै चाहिँ होइन थाहा हुन्छ। अब यो अर्गनाइजेसनको हिसाबले पनि गर्न सकिन्छ, फार्मरहरूको ग्रुपको हिसाबले पनि गर्न सकिन्छ, जसरी पनि गर्न सकिन्छ। बिजनेसले बिजनेस अब जस्तो अब दाईहरूले होइन अब पूर्ण दाईहरूले चाहिँ अब लगानी गरेर चाहिँ ल एउटा चाहिँ काभ्रेमा चाहिँ काभ्रेको चाहिँ कुनै एउटा दुईवटा गाउँ मिलाएर चाहिँ त्यसमा चाहिँ एउटा मकै मात्र थरीको मकै मात्र लगाउने भने त्यसरी पनि गर्न सकिन्छ, त्यसरी सिड प्रोडक्सन पनि गर्न सकिन्छ। अनि प्रडक्सनको समय चाहिँ होइन तलमाथि हुने कुराहरू पनि आएको थियो होइन, प्रडक्सन समय तलमाथि भएर हाम्रो मार्केटमा चाहिँ नेसनल मार्केटमा चाहिँ होइन असर गर्छ भन्ने कुराहरू छ होइन, त्यो पक्कै पनि होला होइन। त्यसको लागि के त भन्दाखेरि हामीले चाहिँ होइन डेटाले कसरी सहयोग गर्छ भन्दाखेरि चाहिँ तपाईँको अघिल्लो लिनुहोस् 10 वर्ष अगाडिको चाहिँ होइन क्लाइमेट डेटाहरू लिनुहोस् होइन, त्यो क्लाइमेट डेटालाई चाहिँ होइन प्रत्येक वर्षको क्लाइमेट डेटाको होइन तलमाथि राखेर हेर्नुहोस् कि एकमाथि अर्को खप्ट्याएर हेर्नुहोस् होइन के भइरहेको छ त्यो ट्रेन्ड हेर्नुहोस् होइन, त्यसपछि गएर त्यो त्यसले चाहिँ होइन बताउँछ तपाईँलाई चाहिँ होइन अर्को वर्ष चाहिँ कस्तो हुन्छ कुन समयमा आउन सक्छ भन्ने कुराहरू दिन सक्छ। तर त्यो सँगसँगै के त भन्दा अरूहरू पनि होइन कुराहरू हुनसक्छ, अरूहरू फ्याक्टरहरूले पनि डिटर्मान गर्छ होइन, जस्तो अब सडन अब के भन्छ वर्षा होला बढी वर्षा भएर चाहिँ के त भन्दाखेरि वर्षा होला त्यसले चाहिँ असर गर्ला अथवा चाहिँ धेरै डिजिजहरू आउला होइन त्यसले पनि असर गर्ला, विभिन्न कुराहरूले पनि असर गर्न सक्छ होइन, त्यो कुराहरू पनि होइन सबै सम्पूर्ण डेटा हुन्थ्यो भने चाहिँ होइन हामीले चाहिँ होइन प्रेडिक्ट गर्न सक्छौँ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो गुगल एनालिटिक्सको चाहिँ अघि तिलक सरले भन्नुभएको थियो होइन, त्यो चाहिँ कस्ट कति लाग्छ भनेर भन्नु, गुगल एनालिटिक्सको सर्टेन कुराहरू चाहिँ होइन सित्तैमा पाइन्छ होइन, सित्तैमा पाइन्छ, तपाईँको वेबसाइट छ भने तपाईँले चाहिँ वेबसाइटमा हाल्न सक्नुहुन्छ आफ्नो होइन कोड युए कोड भन्छ होइन, त्यो हालिदिएपछि उसले चाहिँ तपाईँलाई डेटा दिन सुरु गर्छ, डेटा दिन सुरु गर्छ, हरेक किसिमको डेटा दिन सुरु गर्छ तपाईँलाई चाहिँ, अब अघि मैले देखाएँ जस्तो सब सम्पूर्ण डेटाहरू चाहिँ दिन्छ सित्तैमा दिन्छ। तर अब अर्को प्राइसिङ मोडल पनि छ होइन, प्राइसिङ मोडलमा चाहिँ अलिकति एडभान्स छ होइन, तपाईँले चाहिँ अब युजर लेभलमा गएर चाहिँ त्यसको चाहिँ डिटेल कुराहरू के छ त्यो कुराहरू पनि होइन लिनु पऱ्यो भने चाहिँ होइन त्यो चाहिँ पैसा तिर्नुपर्छ। खासै भन्दाखेरि होइन डेटा एनालिटिक्स सस्तो चाहिँ छैन, जसले जति जे भने पनि होइन सस्तो चाहिँ छैन, तर सुरुवात गर्नु थाल्यो भने आजबाट सुरुवात गर्नु थाल्यो भने हामीले डेटा कलेक्सन गर्नु सुरु गऱ्यौँ भने तपाईँको 2 वर्षभित्रमा चाहिँ हामीसँग होइन नेपालसँग चाहिँ पुग्ने डेटाहरू चाहिँ हुन्छ, र त्यो जस्तै के त मार्केटलाई चाहिँ कतातिर फ्लो गराउने हो त्यो कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यति नै अरू केही छुट्टा छ भने होइन भन्नु होला। हुन्छ सर, हुन्छ, धेरै धन्यवाद राति पूर्ण सर, राजु सर, हजुर राति बसेर प्रेजेन्टेसन गरिदिनु भयो, हाम्रो इन्फर्मेसन जानकारी अझै नलेज बढेको छ, अनुभव भएको छ, यसको लागि धेरै धन्यवाद। र हाम्रो विष्ट सर, एसपिसी सर, डक्टर सर, हजुरको एक दुई शब्द सुनेर अनि क्लोजिङ गरिदिउँ आजलाई। होइन हुन्छ सर, मैले त लगभग कुराहरू अघि राखिसकेँ, अब मैले एउटा चिज चाहिँ बिर्सेको रहेछु, पिएच इन्क्रिजको कुरा, त्यो मैले त्यो मेसेजमा पनि लेखिदिएको थिएँ, जस्तै पिएच भनेको चाहिँ एकदम कम थियो र धेरै इन्क्रिज भएको छैन भन्ने कुरा भए तापनि यो लोग भएकोले गर्दा 100 भनेको 2 हो, 10 भनेको 1 हो, त्यसले गर्दाखेरि तपाईँको 0.5
6% बढेको छ युनिटमा, त्यसले गर्दा यो 60% इन्क्रिमेन्ट भनेर बुझ्नुपर्छ हामीले। अरू त मैले अब यहाँ धेरै मलाई कुराहरू पनि आए, एकदमै सजेसनहरू धेरै आए, फिडब्याकहरू मलाई एकदम खुसी लागेको छ। मैले जसरी हामीले एउटा छोटो समयमा भनौँ 3 वर्षभित्र गरेको हो यत्रो ट्रायल्सहरू, त्यसपछि थपिँदै गए अलिअलि गर्दै अहिलेसम्म चलिरहेका छन्। हामीले क्रप्सहरू चाहिँ डाइभर्सिफाई गर्दै जाँदैछौँ अब अलिकति सबैतिर, तर यो किसानको लेभलमा जाने भन्ने जुन कुरा छन्, किसानको लेभलमा जानको लागि पनि हामीले पहिला रिजनल लेभलमा चाहिँ ट्रेनिङहरू विभागलाई, विभागको स्टाफहरूलाई, त्यहाँको अफिसर अथवा टेक्निकल स्टाफहरूलाई हामीले दिएका हौँ, त्यसरी चाहिँ गरिएको थियो। अब पछि ती सबै कता कता के भए, अहिले गाउँपालिकामा पुग्नुपर्ने खालको जुन अघि हाम्रो रोशनजीले पनि भन्नुभएको थियो, लोकल लेभलमा चाहिँ कसरी लान सकिन्छ यसलाई, यो टेक्नोलोजीलाई यसलाई स्केलिङ अप कसरी गर्ने भन्ने कुराहरू गर्नुभएको थियो। अब यो चाहिँ हामीले अब बिस्तारै यो अब यो फोरमले पनि एउटा के हो भने अलिकति एवेरनेस जेनेरेसन पनि भयो, यसले अलिकति सपोर्ट पनि गर्छ भन्ने लागेको छ, किनकि हामी यहाँ बस्ने भनेको धेरै ठाउँमा पोलिसी लेभलका मान्छेहरू पनि छौँ, त्यसले गर्दाखेरि यसलाई हामीले कतै पालिकातिर पनि कुरा राख्न सकिन्छ, किनकि अहिलेको जस्तो जुन सिचुएसन आएको छ, यस्तो नेपालमा त कहिले पनि मल पुरा पुग्ने हिसाबको कहिल्यै भएको छैन, हामीलाई चाहिँ यसपालि प्रशस्तै मात्रामा भयो भन्ने नेपालले भन्न पाएको छैन, त्यसले गर्दा हामीसँग अरू केही फ्याक्ट्रीहरू त्यस्तो न अर्ग्यानिक फ्याक्ट्रीहरू प्रशस्त मात्रामा पुग्ने हिसाबले उत्पादन गर्ने क्षमताका छन्, न हामीसँग कुनै केमिकल फर्टिलाइजर प्लान्ट्सहरू नै छ। त्यो यो सन्दर्भमा मैले त्यो जोड्न त्यतातिर चाहिँ अलिकति फोकस गरेँ, रिसर्चहरू भनेको यसले इन्क्रिज गर्ने कुरा छँदैछन्, तर पनि के हो भने हामीले अब यसलाई व्यापक हिसाबमा लानुपर्ने चाहिँ छ। अब व्यापक हिसाबमा लानको लागि चाहिँ यहाँहरूको पनि सबैको कसरी हुन्छ सहयोग गरिदिनुहोला। अब हामी त एउटा टेक्नोलोजी जेनेरेट गर्ने भयो, नार्कले डिपार्टमेन्टले हो अलिकति बढी यसलाई डेसिमिनेसनको पार्टहरूमा, हामीले आफ्नो आउटसाइडहरूमा पनि अलिअलि लान प्रयास गरेका हौँ, लगेका पनि छौँ, तर यो अलिकति कस्तो हुँदो रहेछ भने उसले हामीले चाहिँ रिसर्च गर्दाखेरि एउटा कन्ट्रोल नहालेको एउटा हालेको ल हेर भनेर एउटा किसानलाई छोडे तापनि उसले देख्छ रै पनि प्र्याक्टिसमा अलिक पछि पछि अलिक छोड्दै जाने सबैको त्यो, किनकि हामी मोनिटरिङ पनि कम विक हुन्छ अलिकति, हामी सब कमै मान्छेहरू मेन पावर नै कम भयो, त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ सबैले लाग्यो भने केही न केही राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरू सबैलाई फेरि पनि यो मलाई यो पेपर मैले गरेको कामहरूको यहाँ सेयर गर्ने एउटा मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, धन्यवाद। हवस् सर, धेरै धन्यवाद। आज हामीले 2 प्रेजेन्टेसन गर्नुपर्ने कुरा है, यसको किन कारण भनेर अर्को हप्ता भन्छौँ, र अर्को हप्ता चाहिँ कुनै पनि तरिकाले कुनै हालले मिस नगर्नु होला भनेर हजुर सबलाई रिक्वेस्ट गर्दै आजलाई यति नै। हवस् त, धन्यवाद। ल त यति, ल गुड नाइट युएस अमेरिका बस्नेहरूलाई।